Dorje Dorje dongan meben dewa tamba taminawa yuji yenin chama yina chen semrab do ne ba yu che yusum sanje tam je ngo kunya zo jamba ko de zo men do je dan ni gam so chu yin ja bong ga dan ju za yo la me je ge pe man do de ma me ba lang go ra ba de be cha zo jen ja so chu da shen se jen tam je gi ju jin ge la Kiwanin serap tham je do to zawa chambo konen je so som bra ze do so ma ye sen ji kan ni la sha ko do sa ko mo nam na bra chang se je ye tine do ze ba jambol ye ben do je so wa de ga dan de sam jen to be ga ke don de ben nam da ge dan be re sin chambo ko san she rap so ya wa se je nam la cha so ni nga mo ba la bra do jen do kan ji san so se be do je don to se je ga je go ye pe ma na go ri je da bo ni ga la ri ba la Labatsa Dawan Gurjin Labe, Mugul Lama Namjida, Yun Sanji Gunda Yamaya, Kadin Sanji Gunda Labe, Savi Nami Choloso, Dajan Develo Nanchola, Kanda Chobi Tongi Jidana, the Shelaman Gurgava House, the Chiki Chapi. Sember de Batata, Dirige, Namaria Dambala, Yanan, Namjindi, Dugum Dada, Yanam Dana, Doatum, Yajizam, Tamji Dundagi, Chutin, do Manamana Nevis, 남경란 남주메베 산얘기 고방나 지행고 진내 연구를 자고 예배 장에서 고나나 제비는 샘플 사업 방식 쇼를 자고 되는 중에 만 이번에 अथवा जुन सुकै पुण्य हामीले आर्जन गर्दा पनि हाम्रो मेन कुरा चाहिँ हाम्रो मनोसय भन्छ नि त्यो राम्रो चाहिन्छ बुद्धिचित्त अनि हामीले चाहिँ बुद्धिचित्त उत्पाद गर्नुपर्ने रहेछ नि त्यही कारण जस्तै हामीले जुन सुकै पाठ गर्दाखेरि होस् अथवा पुण्य आर्जन गर्दाखेरि होस् अथवा तपाईहरु मन्त्र जप गर्दाखेरि होस् हामीले सुरुमै संगे छु दशुगे छनमला भन्ने पाठ गर्छ नि हो त्यो पाठले के जनाउँछ भन्दाखेरि शरण गमन र बुद्धिचित्त उत्पाद जबसम्म हाम्रो मनमा शरण गमन हुँदैन तबसम्म हामी बुद्धिस्ट हुन सक्दैन है शरण गमन भनेको के हो भन्दाखेरि त्रिरत्नको शरणमा म पर्छु भन्नु नि त हामी किन त्रिरत्नको शरणमा पर्नु भन्दाखेरि हामीलाई दुःख छ यो संसारको त्यो दुःखबाट हामी चाहिँ उद्धार हुनु छ र उद्धार गराउने शक्ति चाहिँ कसलाई छ भन्दाखेरि त्रिरत्नलाई मात्र छ अब त्रिरत्न भनेको को हो भन्दाखेरि बुद्ध रत्न संघ रत्न धर्म रत्न हो यो त्रिरत्नको शरणमा परेर उहाँले दिनुभएको पथ मार्गदर्शनलाई चाहिँ हामीले साधना गरेर बल्ल हामीले यो दुःखबाट पार गर्ने हो अनि बोधिचित्त चाहिँ किन हामीलाई उत्पत्ति गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ महायान हो नि त बुद्धिज्ममा पनि महायान र हिनयान दुईटा छ त्यो मध्ये हामी महायान भनेको मन ठुलो आफ्नो लागि भन्दा पनि अरूको लागि बढी सोच्ने त्यही कारण हामीले सानो पुण्य कमाउँदाखेरि होस् अथवा प्रवचन सुन्दाखेरि होस् जहिले पनि सुरुमा आफ्नो मनसय चाहिँ के उत्पत्ति गराउनुपर्छ भन्दाखेरि म चाहिँ आज यो प्रवचन सुन्दैछु यो प्रवचन सुनेर म राम्रोसँग साधना गर्नेछु र त्यो साधनाद्वारा म छिट्टै बुद्ध क्षेत्र प्राप्त गरेर चाहिँ यो संसारमा दुःखमा अल्झिरहेको यो संसारको सबै प्राणीहरूलाई चाहिँ म मुक्त गर्नेछु भन्ने खालको एउटा बोधिचित्त सद्भाव भन्छ नि त्यो बोधिचित्त चाहिँ उत्पाद गर्नुपर्छ त्यो बोधिचित्त उत्पाद गरेको बोधिचित्तले रसिएको पुण्य चाहिँ कहिले पनि खिएर जाँदैन भन्छ नि अरू सबै पुण्यहरू चाहिँ के भन्दाखेरि केराको रुख जस्तो रह्यो कि घेवा सेको छुसिन सिन्धु ढेबुले जिने सेवयो झान्जु सेमले झन्सिन तपाईँ यहाँ ढेबु जिम्बा मिल्छ सेवयो फेलबाट गयो भनेछ नि त जस्तै अरू पुण्यहरू बोधिचित्तले नरसिएको पुण्यहरू चाहिँ सबै केराको रुख जस्तै हो एकचोटि फल दिन्छ अनि रुख नै सुकेर जान्छ बोट नै सुकेर जान्छ अरे तर बोधिचित्तले रसिएको पुण्य चाहिँ धेरैचोटि त्यसले फल दिँदाखेरि पनि अझै बढी त्यो फैलिएर जान्छ अरे पुण्य चाहिँ त्यही कारण जहिले पनि सुरुमा मनसय अथवा आफ्नो भावना चाहिँ कस्तो भावनाले सुन्नुपर्छ भन्दाखेरि म आज एउटा यो प्रवचन सुनेर यो प्रवचनको पुण्य अथवा यो प्रवचनद्वारा मैले छिट्टै मुक्ति पाएर चाहिँ यो संसारको सबै दुःख पाइरहेको प्राणीहरूलाई म उद्धार गर्नेछु भन्ने खालको सोच विचार बनाउने अथवा अब मनोसय पनि अर्को पनि के चाहिन्छ भन्दाखेरि प्रवचन दिने गुरु पनि एउटा साधारण व्यक्ति नभएर चाहिँ आम व्यक्ति नभएर
जस्तै हामी यिङमा भइसकेपछि गुरु पनि एउटा गुरु पद्मसम्भवको रूपमा प्रत्यक्ष मेरो अगाडि हुनुहुन्छ भावनाले अनि वरिपरि आफ्नो प्रवचन सुन्ने साथीहरू पनि सबै ढाकिनी हुन्छ नि देवी देवताहरू सबैजना सँगै सुन्दैछु भन्ने भावनाले चाहिँ प्रवचन सुन्यो भने झन् बढी पुण्य लाभ हुने भएकोले सबैले यो भावना चाहिँ उत्पत्ति गर्नु होला भनेर म अनुरोध गर्न चाहन्छु र अब चाहिँ बढ्दो भन्छ नि सबैले सुनेको होला धेरैचोटि बढ्दो तर बढ्दो भनेको के हो भनेर हामीलाई थाहा छैन अहिलेसम्म सामान्यमा बढ्दो भन्ने कुरा समयले जनाउनु रहेछ बर भनेको बिचको दो भनेको समय भर्दो पनि भनिन्छ भर्दुई पनि भनिन्छ यसको नामहरू धेरै छ बिचको समयले जनाउँछ अब यतिखेरको बढ्दो चाहिँ कस्तोले जनायो भन्दाखेरि उता पनि नभएको यता पनि नभएको बिचमा अल्झिरहेको मान्छेलाई चाहिँ अल्झिरहेकोलाई चाहिँ बढ्दो भनेको छ जस्तै कहिले कहिले हामी जोक गरेर भन्छ नि म त बढ्दोमा छु भन्छ नि यता पनि काम छैन उता पनि काम छैन म बिचमा डुलिरहेको छु भनेको जस्तो बढ्दोमा भएको भन्छ नि त्यो बढ्दो भनिन्छ तर बढ्दोमा चाहिँ कति प्रकारको छ भन्दाखेरि अब यहाँ व्याख्या बढ्दोमा 6 प्रकारको बढ्दो रहेछ कि हामी सबै पनि अहिले बढ्दोमै छ क्याब्जी दुजम रुमबोचे जिग्दा यसिन दोर्जे शाबने फाक्पा थुजे छिमनाकी ग्याबो टोटा दान्ते संगीत पंगी काउ जिला सम्मनागा विचे छेसे बढ्दो ठीक छ दिदर संगीत छ तामजीकी बढ्दो नबा दुतन पाउने सुनेलिस ओ बुद्धले कति एउटा धर्म स्कन्द प्रवचन गर्नुभयो भन्दाखेरि 84,000 धर्म स्कन्द बुद्धले अब एउटा धर्म स्कन्द भन्छ नि धर्म ठेली त्यो ठेली चाहिँ पहिला लाङपोचे हात्ती रबचन भन्ने एउटा हात्ती छ कि त्यसले मात्रै बोल्न सक्छ त्यो हात्तीको बल चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको हात्ती 500वटा अहिलेको हात्तीको बल चाहिँ त्यो एउटा हात्तीलाई छ कि त्यो हात्ती अहिले छैन सत्ययुगमा मात्रै आएको हात्ती रहेछ नि त्यो हात्तीको नाम चाहिँ रबचन भनेको छ हो त्यो कारण गर्दाखेरि एउटा धर्मठेली बोक्नको लागि 500वटा हात्ती चाहियो भने 84,000 धर्मठेली बोक्नलाई कतिवटा हात्ती चाहियो त्यति धर्मठेली चाहिँ त्यति धर्म स्कन्द चाहिँ बुद्धले प्रवचन गर्नुभएको छ कि सबै के हो भने त्यो नै एउटा अखति हो संसारमा भएको प्राणीहरू सबैलाई मुक्ति दिलाउने बाटो दुःखबाट पार गर्ने एउटा उपाय हो त्यस्तो खालको प्रवचन गर्नुभयो अनि त्यो सबै ठेलीहरू चाहिँ यो पृथ्वीमा छैन कुनै नागलोकमा छ कुनै देवलोकमा छ कता कता छरिएको छ कि उनीहरूले आफ्नो आलम्बनमा राख्नको लागि आश्रयको लागि पूजापाठ गर्नको लागि सधैँ गाउँ गर्नको लागि चाहिँ आफ्नो आश्रयको लागि चाहिँ लगेर गएको रहेछ नि त अनि बुद्धले अरू पनि के भन्नुभयो भन्दाखेरि सबै त्यो 84,000 धर्म स्कन्धको सार चाहिँ 6 प्रकारको बढ्दोमा समावेश गराएर बुद्धले प्रवचन गर्नुभएको छ कि भाषण गर्नुभएको छ चिर सांगिक छ सब संज्ञा छ थिबे गोमो जिने जो छोको नरङ सोसो थोने दाना सांगी मिक्या सुङ यो अब बुद्धले के भन्दाखेरि जहिले पनि प्रवचन गर्नु भन्दाखेरि विनय जनहरूको क्यापेसिटीलाई हेरेर उनीहरूलाई कस्तो खालको प्रवचन गर्दा चाहिँ रुचाउँछ कस्तो खालको प्रवचन चाहिँ उनीहरूलाई फाइदा हुन्छ त्यो अनुसार चाहिँ बुद्धले धेरै प्रवचनहरू थरीको प्रवचनहरू पनि गर्नुभएको थियो अनि त्यो सबै एउटा हामीले साधना गर्यो भने गर्न सकिँदैन नि त अब बुद्धको ती मार्गदर्शनहरू छ सबै हामीले साधना गर्न सक्दैन तर पनि त्यसको सार चाहिँ हामीले साधना गर्ने हो कि अब उदाहरण राख्दाखेरि हामी तिर्खा लागेको टाइममा सबै जर्किनको पानी खान सक्दैन नि त तर जति पानी खाए आफैलाई फाइदा हुन्छ नि त प्यास मेट्ने त्यस्तै हो नि अब बुद्धले दिनुभएको मार्गदर्शन सबै हामीले साधना गरेर गर्न सकिँदैन तर जति सक्छ हामीले कोसिस गर्दै जाने हो र हामी आफ्नो दुःखबाट पार हुँदै जाने हो नि देथमजी घाँसचिगी मिचेदिजीगा चेन्सा सेम्बासीगी साम्लो ताङको लगलेम दादी भर्दो नम्बर डोला मोटेवारिस अब हामीले एक जुनीमै बुद्ध प्राप्त हुने अथवा यो दुःखबाट पार हुने खालको साधना चाहिँ के हो भनेर बुद्धले अरू पनि भर्दोमा 6 प्रकारको भर्दोलाई प्रवचन गर्नुभएको छ त्यो भर्दोलाई चाहिँ हामीले राम्रोसँग चिनेर त्यो भर्दोबाट कसरी मुक्त पाउने र कसरी चेन्सा सिम्बा भनेर चाहिँ हामीले समातेर तुरुन्तै त्यो ठाउँमा पुग्न सक्ने सुखवती भवन अथवा बुद्ध क्षेत्रमा पुग्ने खालको साधना चाहिँ के भर्दोमा उहाँले निर्देशन दिनुभएको छ भर्दोको रूपमा बढ्दो सेवा दे कहाँला सेना फर लोया मिचु योया मिबाट देवाला बढ्दो अब बढ्दो भन्दाखेरि के हो भन्दाखेरि उता पनि जाने छैन यता पनि फर्किने छैन कि त्यो बिचमा अड्केको त्यसलाई चाहिँ बढ्दो भनिन्छ अथवा यो जुनी सकिएर चाहिँ पछिको जुनी नलिएको त्यो बिचमा बसिरहेको समय जुन छ नि बर भनेको बिच दो भनेको चाहिँ समय अथवा टाइम
हो त्यसलाई चाहिँ बढ्दो भनिन्छ डुक्दै घन्टा रहेछन् राङसिन अब 6 प्रकारको बढ्दो छ भने नि त अब 6 प्रकारको बढ्दो के हो भने राङसिन के नै कि बढ्दो भनेको चाहिँ स्वाभाविक जीवनको अन्तर्भाव जन्मेदेखि नमर्नेसम्म के हो त्यो पनि एउटा बढ्दो हो त्यो पनि एउटा समय हो नि हाम्रो लागि स्वाभाविक जीवनको अन्तर्भाव भनौँ न हामी सबै त्यही बढ्दोमा छौँ कि अहिले है अनि दोस्रो मिलम निङठुल्की बढ्दो के भन्छ ब्रह्म सपनाको अन्तर्भाव सपना देखेर तपाईँले सपनाबाट नबिउन्जिन्जेलसम्म तपाईँको त्यो पनि एउटा बढ्दो त्यो सपनाको बढ्दो अनि राङनाङ सम्दिङकी बढ्दो भनेको त्यो चाहिँ समाधि अन्तर्भाव भन्छ नि त्यो ठुल्ठुलो गुरुहरू त्यो समाधिमा मन त्यो ध्यानमा मन स्थिर राख्न सक्नेहरूलाई मात्रै सकिन्छ त्यो हामीसँग छैन त्यो बढ्दो चाहिँ मन चाहिँ एकाग्र एउटा समाधिमा विपसनामा बस्ने एकान्त मन एक ठाउँमा त्यो शून्यता अथवा कुनै विषयलाई चाहिँ मन अडेर फोकस गरेर राख्न सक्नेलाई चाहिँ त्यो के भन्छ सम्देनकी बढ्दो हो भनिन्छ त्यसलाई सम्देन भनेको ध्यानको अन्तर्भाव हुनु अनि चौथो चाहिँ शिखा दुङ्गलकी बढ्दो भनेछ मरण क्षणको दुःखको अन्तर्भाव भन्छ नि जब हामी मन लाग्दाखेरि सास नगएसम्म जुन त्यो हामीले बग्छ नि त्यो अवधिमा बग्ने दुःख त्यसलाई त्यो पनि एउटा समय बिचको समय हो नि त मरणको क्षणको बढ्दो त्यो चाहिँ मरण क्षणको अन्तर्भाव भनिन्छ अनि छुङ्गी बढ्दो भनेछ धर्मकायाको अन्तर्भाव त्यो पनि मरेपछि आत्मा र शरीर के भन्छ विश्वर हुँदाखेरिको एउटा स्टेज हो कि त्यो एउटा समय त्यसलाई पनि के भनिन्छ भन्दाखेरि छुङ्गी बढ्दो भनिन्छ अनि त्यस पछाडि चाहिँ 6 ठाउँमा चाहिँ कस्तो बढ्दो भन्दाखेरि शिवा लेगी बढ्दो हो भनिन्छ त्यो चाहिँ 21 दिन पार भइसकेपछि मरेर त्यो मान्छे 21 दिन पार भइसकेपछि उसलाई शिवा लेगी बढ्दो भन्ने एउटा बढ्दो आउँछ समय त्यो मध्ये अब हामी सबै अहिले कहाँ छौँ भन्दाखेरि स्वाभाविक जीवनको अन्तर्भावमा छौँ हामी सबै त्यो के भनिन्छ केनेगी बढ्दो भनिन्छ टिबिटनबाट केमा दाउला के नै बढ्दो छ त्यो छेला लौमे लेलो पाँच नै यो चाहिँ के भनेको भन्दाखेरि एउटा बढ्दोको मलमभित्र भनेछ नि केमा भन्नु चाहिँ ओहो कठैबडा भन्छ नि कठैबडा ओहो भनेको अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि केनेको बढ्दोमा छु जीवनको अन्तर्भावमा छु त्यतिखेर छेला लौमे भनेको हाम्रो आयुमा चाहिँ टाइम छैन अरे क्या हामीलाई त्यो आनन्द गरेर बस्ने खाएर बस्ने मौज गरेर बस्ने टाइम छैन अरे कहिले मर्छ निश्चित छैन नि त त्यो टाइम नभएको कारणले गर्दाखेरि यो समयलाई चाहिँ खेर नफालिकन अथवा अल्छी नगरिकन पुण्यमा लाग्नु अथवा पछि जुनीको लागि केही गर्नु भनेको रहेछ नि सेसु ngaraङ छोला तान्दा के नै के पर्दो छ देहरे दिक्कत दिला मने टाउने सामो याबोस ताना अब हामी सबैलाई अहिले के हो जीवनको अन्तर्भाव प्रकट भइरहेको छ हामी सबै जीवनको अन्तर्भावमा छौँ यतिखेर चाहिँ हामीले एकदमै जोखिमपूर्ण एकदमै के भन्छ संवेदनशील त्यस्तो समय छ नि त हामीले त्यो समयमा चाहिँ हामीले एकदमै राम्रोसँग सोच विचार आफ्नो लागि आफैले सोच्नुपर्छ भन्ने हुँदैछ केने दादै पर्दो लो खाचे सोंदो खाचे सोंमेदो छेदी चावनी मिता छेवाउँदो मिटाउने खाप्सम्म यो मानिस अब अहिलेसम्म जन्मेर अहिलेसम्म हामी कति समय गइसकेको छ हाम्रो आफ्नो उमेर है अनि कति गएको छैन अझ कति बाँकी छ यो जुनी त हामी बस्ने त हामीसँग आफ्नो दिनमा छैन कुन दिन जानुपर्छ त्यो थाहा छैन त्यही कारणले गर्दाखेरि नजाने मान्छे चाहिँ कोही पनि छैन रे अब मरणबाट उम्किनु सक्ने त कहाँ पनि छैन नि त पहाडभित्र लुकियो भने मरणबाट उम्किन सक्दैन फलामको बाकस बनाएर भित्र बसेर लुकियो पनि सकिँदैन नि त यो त हामी जानु नै पर्छ हामीलाई यो थप चावने यो मरे त्यो त मेबे लुदी त्यो मे छुसो लुक्ता त्यही कारण अहिले हाम्रो शरीर भनेको चाहिँ एउटा पानी ढुङ्गाको उदाहरण राख्छ नि त जस्तै समुद्र तार्नको लागि चाहिँ पानी ढुङ्गा चाहियो त्यो पानी ढुङ्गा पनि सुरक्षित राम्रोसँग राख्नु पर्छ नि त त्यो पानी ढुङ्गा बिगारेर त्यसले समुद्रको तार गर्न सक्दैन नि त त्यही कारण हाम्रो यस्तो जुनी यो शरीर नै एउटा पानी ढुङ्गा हो अनि हाम्रो मन चाहिँ पानी ढुङ्गा चलाउने मान्छेले कि त्यही कारण समुद्र तार्नको लागि यो समुद्र भनेको चाहिँ यो दुःख सागर हो भवचक्र भन्छ यो संसार त्यो एउटा पार गर्नको लागि अथवा तर्नको लागि यो शरीरलाई युज गर्नु पर्यो नि त प्रयोग गर्नु पर्यो केलाई प्रयोग गर्ने भन्दाखेरि पुण्य आर्जन गर्ने अथवा मुक्तिको बाटो खोज्ने बुद्धले दिनुभएको मार्गदर्शनमा हामी साधना गर्ने त्यस्तो खालको त्यही कारणले गर्दाखेरि यो समयमा चाहिँ यो शरीरलाई खेर नफालिकन यो जुनीलाई खेर नफालिकन लेलो नामेङ देदु चाहन्थे बल्ल चाहिँ फेन्जोक छ भने हामी अल्छी गरेर सधैँ सुतेर भन्छ नि के अरे त्यो जन्डाहरूलाई चाहिँ दुग्दाङ ग्याल्छन् बादिन सुम यला यसले गर्दा मिछे जोक भन्छ कि जस्तै जन्डाहरू दजाहरू चाहिँ
हावा जता उतै हल्लिएर चाहिँ उसको जिन्दगी सकिन्छ अरे कि त्यस्तो चाहिँ हुनु भएन मेन कुरा आफैले अहिलेदेखि सोचेर अब हामीसँग यतिखेर मर्छ भने हामीले थाहा पाएर निश्चित भएको भए हामी जे आनन्दसँग बस्यो पनि भयो नि त तर कसैलाई पनि निश्चित छैन नि त कहिले काल आउँछ कहिले जान्छ थाहा नभएको कारणले गर्दाखेरि अहिले एकदम संवेदनशील समय हामी आफैले सोच्नुपर्ने समय आइपुगेको छ भन्नुभएको छ यतिखेर सोचेन भने पछि एक दिन मृत्युको मुखमा पुग्दाखेरि पछुताएर पनि ढिलो भइसक्यो नि त म गर्छु भन्दा पनि सक्दैन त्यतिखेर त्यो अहिलेदेखि सोच्नुपर्छ भनेस् त्यति कहाँ ज्या यो मारेस दे हिन्दू दादा लेलो नमेला माताङ रङ छिकर फेमिली बिछे छिचे त्यही कारण अहिलेको यस्तो समय हामीसँग जोस जाँगर भएको समय हामीसँग गर्न सक्ने समय कुनै रोग नराम्रो रोगले नसमातेको समयमा चाहिँ त्यो समयलाई खेर नफालेर मर्दाखेरि एउटा फाइदा हुने खालको धर्म पुण्य हो त्यो चाहिँ गर्नुपर्छ भन्नुभएको छ गङ्गा जे माथुम नाय राङ्गी खाङ थुतु कि छेसी जेना केने बढ्दो काब्दे राङ्गी मिचेदी केवा छिम यला डोक्थुके सम्बोषित त्यही कारण अब हामीले सबै बुद्धले दिनुभएको सबै मार्गदर्शन हामीले साधना गरेर गर्न सकिँदैन तर हामीले जति सक्छ त्यति आफ्नो कोसिस गर्दै आफ्नो समयले खेर नफालेर मर्दाखेरि एउटा पशु हुन नपर्ने हिसाब चाहिँ अहिलेदेखि गर्नुपर्छ भन्नुहुन्छ दिग्बन्ध आएर यहाँ पाङ खान्थ्यो अब जति सक्दो पाप भनेको एउटा भयो भने हामीले सानो पाप भयो भने त्याग्दै जान सक्दो अनि पुण्य भनेको सक्दो कमाउँदै जाने अरे कि त्यही कारण पाप सानो भनेर हेला नगर भनेको छ नि त एउटा आगोको झिल्का सानो झिल्काले पनि पहाड जत्रो घाँस डराउन सक्छ अरे कि पुण्य सानो भनेर हेला नगर एउटा सानो पुण्यले पनि जम्मा गरेर समुद्र भन्न सक्छ एउटा थप मिलेर समुद्र भन्छ नि त्यस्तै त्यो पुण्यलाई पनि हामीले राम्रोसँग गुवा पढेर मना गुवा गऱ्यो भने त्यो पुण्य फैलिएर जाँदो रहेछ नि त तपाईँले एकचोटि परिक्रमा गरेको छ भने त्यसलाई राम्रोसँग पढेर मना गुवा डेडिकेसन गऱ्यो भने भोलिपर्सि त्यो पुण्य चाहिँ कहिले पनि खेर नगरेर आफै भित्र फैलिएर ठुलो पुण्यमा परिणत हुने त्यस्तो रहेछ नि त त्यही कारणले गर्दाखेरि के भन्दा अरे होइन डुक खाङथुक भने चाहिँ पुण्य एउटा सानो भयो भने जति सक्दो आफूले कमाउने कोसिस गर्नुपर्छ भन्नुहुन्छ दादा हेमे दियो साइनिन राङसी सोङ ग्योबा के माग्यो बसी जेगोरे भनेर से सुङ यो पारे त्यही कारण अहिलेदेखि हामीले पुण्य कमाएर भोलि नै मर्नु पऱ्यो पनि एउटा आफूले पछुतो नहुने डर नहुने त्यस्तो चाहिँ अहिले बनाउनुपर्छ अरे कि भोलिपछि मर्न लाग्दाखेरि चाहिँ आत्तिएर छटपटेर ओहो मैले एक जुनी लियो मान्छेको जुनी लियो तर मैले हुन्छ नि जो मान्छे पनि त्यो हो नि त राम्रो काम गरेपछि आनन्द हुन्छ नि आफूलाई होइन गल्ती गरेपछि आफ्नो मनमा अशान्ति हुने हो उसलाई निन्द्रा लाग्दैन उसलाई अशान्ति भयो नि त त्यही कारण मर्दाखेरि पनि त्यही हो नि आफूले राम्रो काम गऱ्यो सक्दो पुण्य कमायो जति सक्दो गऱ्यो भने मर्दाखेरि पनि मैले त एउटा मान्छेको जुनी लिएर कमसेकम यति त गरेँ मलाई केही पछुतो छैन म कमसेकम मरे पनि राम्रो ठाउँमा त जान्छु होला भन्ने खालको एउटा आत्मविश्वास आफूले गएपछि उसलाई मर्दाखेरि पनि आरामसँग भन्न सक्यो नि त नभए खालि त्यस्तै नराम्रो काममा फसेर पुण्य पनि नकमाउने नचाहिँदो मात्रै गरेपछि मर्दाखेरि एकदम डर पछुतो हुँदो रहेछ नि मान्छेलाई अनि छटपटिने कारण त्यो रहेछ नि त अनि मर्दाखेरि चाहिँ अहो भएन भनेर गल्ती गरेर रोएर चिच्याएर पनि काम छैन ढिलो भइसक्यो नि त्यही कारण अहिले सोच्नुपर्छ भन्ने कारण त्यो रहेछ देलाम पर्दो दङ्गो के नेङ्गी पर्दो यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि पहिलो बढ्दो अन्तर्भाव जीवन अन्तर्भाव चाहिँ पहिलो बढ्दो भयो है यतिखेर चाहिँ हामीले एकदम आफैले सोचेर आफ्नो लागि आफैले गर्नुपर्ने आफ्नो कृपावान चाहिँ आफैले बनाउनु पऱ्यो यतिखेर चाहिँ आफूलाई मुनि खसाल्ने कि माथि पठाउने कि राम्रो ठाउँमा जाने कि त्यो सबै आफ्नो हातमा छ नि त यो मान्छेको जुनी लिएर मान्छे चाहिँ के भन्छ चेतनशील प्राणी हुन्छ नि विवेकशील के भन्दाखेरि राम्रो नराम्रो सबै छुटाउन सक्ने है यस्तो गर भन्दाखेरि पुण्य गर तिमी राम्रो ठाउँमा जमिन्छ माने पेमे मन्त्र जप तिमी मान्छेको जुनी पाउँछ पछिको जुनीमा दुर्गतिमा जन्म लिँदैन सर्गतिमा जन्म लिन्छ भन्दैन हामीले सक्यो नि त बुझ्यो नि त तर पशुको जुनी लियो भने त माने पेमे भन्न जाँदैन उसले त खालि दुःख त्यही कारण आचार्य शान्ति देवले के भन्नुहुन्छ लाले लाग्बे लुथुने त्यहाँ साङ्गी यो तप्सो भन्छ नि मान्छेको जुनी चाहिँ देवताको भन्दा नि उच्च श्रेष्ठ राम्रो जुनी हो क्या मान्छेको जुनी चाहिँ यो जुनीमा हामीले सबै पुण्य गर्न सक्छौँ यो जुनीमा हामीले बुद्धता प्राप्त गर्न सक्छ अरे अरू देवताको जुनी लिए पनि एकदम सम्पन्न भयो भने उसको चाहिँ पुण्य कमाउने टाइमै छैन उसँग पुण्य कमाउने सोच नै आउँदैन अरे अनि पहिला कमाएको पुण्यहरू सबै खिएर जान्छ अरे कि सकेर त्यहाँदेखि त्यो पुण्य नभएपछि ऊ सिधै जाने कहाँ हो नर्कमा त्यही कारण देवताहरू मर्नुभन्दा देवताहरू चाहिँ आयु लामो उनीहरूसँग आयु निश्चित हुन्छ उनीहरूसँग सबै सम्पन्न हुन्छ नि अनि उनीहरूलाई दुःख पनि नभएपछि उनीहरूलाई पुण्यको सोच आउँदैन अरे कि अनि पुण्यको सोच नआएपछि खालि त्यो मौज मस्तीमा देवताको त्यहाँ भएको के भन्छ काम गुणहरू भुलेर चाहिँ अनि पछि मर्नुभन्दा एक हप्ता अगाडि बल्ल उसको नजिकको फुलहरू कुहिएर नराम्रो दुर्गन्ध आउने यस्तो हुन्छ अरे नि सङ्केत 7 दिन अगाडि मात्रै देखाउँछ अरे कि त्यो सङ्केत देखाएपछि अनि उसको आफन्त नजिकको मान्छे देवताहरू सबैले लगेर उसलाई
फोहोर ठाउँमा फालिरहेको छ अरे कि अब मुनि जाऊ फेरि राम्रो पुण्य कमाएर यहाँ आऊ भनेर पठाइदिन्छ अरे त्यहाँदेखि ऊ त ढिलो भइसक्यो एकदम पछुतो भएर त्यहाँदेखि उनीहरू कहाँ जन्मिन्छ भने त्यहाँदेखि उनीहरू सिद्धे नर्कमा मान्छेको जुनी चाहिँ त्यस्तो होइन अरे कि देउताको भन्दा पनि उच्च चोला बुझ्न सक्ने जान्न सक्ने सबै गर्न सक्ने किन हामीसँग दुःख छ नि त दुःख भएर त हामीले धर्मको याद आउँछ नि त दुःखै नभएपछि कहाँबाट धर्मको याद आउँछ त्यही कारण हाम्रो जुनी चाहिँ एकदम महत्त्वपूर्ण अब अहिले बाजुन्जेललाई हेरे पनि अब जनावरहरू हेरे पनि कति दुःख छ त है गाउँ गयो भने बिरामी गयो पनि अब सहेर बस्नु पऱ्यो उनीहरू अब मान्छे गएपछि त डक्टर ठाउँमा जाने अनि उपचार गर्ने आफ्नो समस्या पोख्ने औषधि खाने त्यो छ नि त तर जनावरसँग छैन नि त उनीहरू त मान्छेले लगेर त्यो गर्यो अब नभए सहेर बस्नु जति गाउँ गयो भने कुहियो भने त्यस्तो हेर्दाखेरि पनि मान्छेको जुनी चाहिँ एकदम अरूभन्दा पनि उच्च भएको हामीले थाहा हुन्छ अनि अर्को पनि अब हामीले एनिमलहरूको फिल्महरू हेर्छ नि हेर्दाखेरि पनि कति दुःख छ जङ्गलमा बस्नेहरू पानी खाँदाखेरि पनि डर के भन्छ पानीमा खाँदाखेरि पनि गोहीको डर घाँस खाँदाखेरि बाघको डर कति डर छ खानालाई पनि उनीहरूलाई स्वतन्त्र छैन नि त अब हामी मान्छे त उनीहरूले हेऱ्यो भने धेरै राम्रो त्यस्तो जुनी पाएको टाइममा चाहिँ त्यो जुनी चाहिँ खेर पाल्नु हुँदैन भन्ने कारण त्यो रहेछ नि त्यही कारण यो पहिलो बढ्दो चाहिँ के हो भन्दाखेरि पहिलो अन्तर्भाव चाहिँ जीवन अन्तर्भाव त्यतिखेर चाहिँ हामीले राम्रोसँग सोच्नुपर्छ भन्नुभएको छ अनि दोस्रोमा चाहिँ मिलम्गी बढ्दो भन्छ नि सपनाको अन्तर्भाव भ्रमित सपनाको अन्तर्भाव हुन्छ नि अनि हुनु त अब हामी सबै सपनामै हो हिजो के गर्यो आज सपना हो आज के गर्छ भोलिको दिन हेर्दाखेरि सबै सपना हो नि त र हामी निन्द्राबाट बिउजेको छैन र थाहा पाउन सकेको छैन सपनाबाट बिउजेको चाहिँ बुद्ध मात्रै हो भन्छ नि त जबसम्म हामी सपनाबाट बिउजौँ तबसम्म हामी दुःखबाट मुक्त पाउन सक्दैन अरे कि जस्तै उदाहरण राखेन तपाईँ निदाइरहेको बेलामा एउटा बाघले लखाएको सपना देख्यो भने चाहिँ तपाईँले सपनामा म बाघ मार्छु भनेर हुँदैन नि त तपाईँ त्यो बाघको डर चाहिँ सपनामै बाघ मारेर पनि मुक्ति हुन सक्दैन जे गरेर पनि मुक्ति हुन सक्दैन अब कसरी त्यो सपनाको डर मुक्ति हुन्छ भन्दाखेरि यो त एउटा खाली सपना मात्र भ्रम मात्र हो यो वास्तविक छैन मैले सपना देखिरहेको छु भन्ने कुरा तपाईँले बोध भयो तपाईँले थाहा पायो भने बल्ल त्यो सपनाको डर हराउने हो नि त त्यस्तै हामी पनि यो संसारमा दुःख पाइरहेको हामी सपनामै छौँ त्यही कारण मिलम निङठुल कि बढ्दो हुनु कारण त्यो भनाउँछो मर न्याल्ने नि खुक्ने सानी नि माछोल कि बढ्दो मिलम कि बढ्दो छ कि हामी सुतेर सपना देख्छ नि सपना देखेर सपनाबाट नबिउन्जेसम्म चाहिँ के हो त्यसलाई सपनाको अन्तर्भाव भनिन्छ अरे कि धेतु छेचुङले माथो शिवादन सिवाडे त्यतिखेर हामी समय लामो र छोटो भएको मरेको एउटै अरे नि हामी मर्दाखेरि र सपना निदाउँदाखेरि एउटै हो अरे कि जस्तै तपाईँहरू कल्पना गर्नु नि यस्तो निदाउँदाखेरि सुतेर सिधै निन्दा लाग्दैन नि त टाइम लाग्छ नि बिस्तारै आधी घन्टा कोही त अब धेरै सोच्नेहरूलाई चाहिँ दुई घन्टा 3 घन्टा रातभरि पनि निन्दा लाग्दैन कसैले धेरै सोच्छ अनि बिस्तारै अनि सपना लाग्दाखेरि नि अनि सुरुमा बिस्तारै आफ्नो इन्द्रिय छ नि 5वटा इन्द्रिय छ नि त आँखाको विज्ञान कानको विज्ञान अब नाकले सुँग्ने विज्ञान जिब्रोले बाहिरको स्वाद लिने विज्ञान सबै विज्ञान छ नि 5वटा विज्ञान चाहिँ बिस्तारै विलय भएर जान्छ के त्यसको शक्ति कमजोर हुँदै जान्छ अनि निदाउन लाग्दाखेरि अनि मान्छेले बोल्यो भने अलिकति त्यति नसुन्ने त्यस्तो हुँदै अनि अँध्यारो भएर जान्छ नि ड्याममै त्यतिखेर हामी निदाउँछ नि त त्यस्तै मर्दाखेरि पनि त्यसरी हुने रहेछ कि हाम्रो विज्ञानहरू बिस्तारै कमजोर हुँदै त्यो सबै विज्ञानहरू कहाँ जान्छ भन्दाखेरि कुनिसी नम्से भन्छ त्यो आलय विज्ञान एउटा त्यसको स्टोर गर्ने विज्ञान हुँदो रहेछ त्यो विज्ञानभित्र चाहिँ स्टोर हुने रहेछ कि त्यो सबै त्यो भित्र विलिन भएर जाने हामीले अहिले पाप धर्म जे गरे पनि त्यो एउटा वासना राख्छ नि वासना राख्ने ठाउँमा एउटा विज्ञान हुँदो रहेछ त्यसलाई चाहिँ आलय विज्ञान भन्दो रहेछ त्यो विज्ञानभित्र चाहिँ सबै विलिन भएर जाने रहेछ कि विलिन भइसकेपछि त्यहाँ भएको वासनाले गर्दाखेरि अनि फेरि सपना देख्ने हामी निदाउने बित्तिकै सपना देख्दैन नि त निदाएर आधी घन्टा जस्तो भइसकेपछि 10-15 मिनटपछि बल्ल सपना देख्न सुरु हुन्छ नि त किन भन्दाखेरि मर्दाखेरि पनि यस्तै हो कि बिस्तारै कानले सुन्ने शक्ति पनि कमजोर हुँदै जाने आँखाले पनि आफ्नो वरिपरि आफन्तहरू रुएको पनि अब घेरेर बस्छन् छोराछोरीहरू अनि मिट भएर राम्रो नदेख्ने अनि बिस्तारै यो आफ्नो 5 इन्द्रियको शक्तिहरू कमजोर हुँदै अनि अँध्यारो जस्तो भएर ड्याममै जान्छ नि त मान्छे हो त्यही कारण अहिलेदेखि मर्दाखेरि र सपना देख्नु एउटै हो भने चाहिँ अहिलेदेखि चाहिँ हामीले थाहा पाउनुपर्छ भन्नुभएको छ कि सुख डा डी रो रेक्जा छोवाङा भने चाहिँ बाहिरको 5वटा वेदना छ नि त है वेदना 5 प्रकारको वेदना अब कानले सुन्ने हैन नाकले सुन्ने त्यो सबै विज्ञानले गर्दा हो नि त अनि बाहिरको 5वटा गुण हो त्यसको त्यो लिने हो कि त्यसको वेदनाहरूलाई सुख दिने रानी कुसिङ आउँदा ग्यालसँग भनेपछि आफ्नो
अहिले जुन मैले कुरा गरेँ नि आलय विज्ञानभित्र चाहिँ सबै विलिन भएर आफ्नो इन्द्रियको शक्ति विज्ञानहरू अनि हामी चाहिँ बेहोस भएको जस्तो कि सुत्दाखेरि निन्द्रा लाग्दाखेरि सोहने त्यति नि खुग्ने सोहने सी सोहट अब मिलम याङ यङ ग्यु मे भन्ने नाक्थ्यो सुरुमा त हामी अन्ध्यारो जस्तो भएर जान्छ नि त र अति त अब कुनसिङ आउँथ्यो गेलवाडे त्यतिखेर चाहिँ के भन्छ फ्यान्ट भएको भन्दो रहेछ नि बेहोस भएको भन्दो रहेछ नि त हामीलाई कहाँ बेहोस भएको भन्दाखेरि अहिले जुन आलय विज्ञानको कुरा गरेँ नि स्टोर कन्सुनिस भन्दो रहेछ नि इङ्ग्लिसबाट हो त्यसमा चाहिँ हामी के भएको भन्दाखेरि बेहोस भएको त्यसमा फ्यान्ट भएको दा चिर्तामा हिउँडाला छर्चिङ मैनी कोने कुसिङ आउँदो ग्याल याङ मारिक बे लेकी लुङ्गी लाउने जिम्बासु छियुल तेने मिलम युगी देन सु डा दिरो देजा नाङ्गी युरे नावादि खोराङ ngो राङ्गन खोक्पे नाले मिलम यु श्रवा याङ मारे नामसे खोक्पा नाले छिरुगी युले ख्याम समय मारे भनेछ नि अब हामी सुतिसकेपछि आफ्नो फेरि निद्रा लागिसकेपछि त्यसकै समय पछाडि चाहिँ आफूमा भएको वासना राम्रो नराम्रो कुन प्रकारको वासना राखेको छ या तपाईँले दिनभरि के को लागि सोचिरहनु भएको छ त्यसको बिउ राख्छ नि मनमा त्यो आलय विज्ञानभित्र त्यो बिउले चाहिँ बल्ल त्यो बिउ र हाम्रो ग्रहण आत्मग्रहण छ नि एउटा हामीले राम्रो नराम्रो भन्ने एउटा सोच क्लेश आवरणहरूले गर्दाखेरि चाहिँ त्यहाँबाट जागृत भएर अनि त्यहाँबाट हामीले सपनाहरू देख्ने अरे के सपनामा के देख्छ नि बाहिर राम्रो घर देख्छ राम्रो आवाज सुन्छ राम्रो चिज देख्छ अनि कस्तो अब तपाईँको अनुसार त्यो सपनाहरू देख्छ अरे कि अनि सपना देख्दाखेरि किन देखेको भन्दाखेरि हामीसँग आत्मग्रहण हामीमा भएको आत्मग्रहणले गर्दाखेरि नाना थरी सपना देख्छ अरे जस्तै तपाईँ कुनै कामको लागि तपाईँ टेन्सन लिइरहेको छ त्यही सपना देख्छ राति किन त्यो टेन्सन लिगु भएर त्यसले त्यसमा बिउ राख्छ अरे कि त्यो बिउबाट फेरि त्यो आत्मग्रह भएर त्यहाँबाट फेरि देख्ने अनि सपना देख्दाखेरि हाम्रो बाहिर भएको राम्रो घर देख्छ गाडी देख्छ अब के देख्छ सबै मनभित्र आएको पनि होइन नि त हाम्रो मन निस्केर बाहिर घुमेर आएको पनि होइन अरे कि त्यो सबै हामीमा भएको कर्मको वासना हो त्यसले आभास भएको त्यसले देखेको अरे नावादि खोराङ ngो राङ्गोइन खोपे नाला मिलम युसेवाय मारे नामसे खोपा नाला छिरो ख्याम समय मारे खोपा नाला दे देवर नावा ठुल्ने ठुल्बे बढ्दो छे मिलम नावा दे छाले निमन नावा तर ठुल्बे किङकी छेन गाङ ठुल्बा मेन देने सुडा दिरो रेजाला ताने खोराङ रोदु जेने निनन गाङ सवा दे ठुलजम सुसोने मिलम ताने दा ठुल्ते बारिस अब जुन देख्छ नि आफ्नो सपनामा त्यो देखेको सबै हामी भ्रम भएर देखेको कि खास बाहिर रूपमा छैन नि त त्यो सबै आफ्नो मनमा चाहिँ त्यो सबै कुराको शून्यता हो भन्ने कुरा बोध गर्न नसकेर अथवा वास्तविक रूप सपना हो भनेर हामीले चिन्न नसकेर चाहिँ भ्रममा परेर चाहिँ सबै कुरा देखेको अरे मिलम देपेना ngансो gyumada मिलम रा सेसों दिला यंसा ngансो मिलम दे मिदेम थम्जेकी छाशा यो त्यही कारण हामीले शून्यता भन्छ नि शून्यताको बोध गर्नुपर्छ भन्छ नि हामीले किन अट्याचमेन्ट भएको भन्दाखेरि त्यो चिज चाहिँ छ वास्तविक त्यसको रूप छ भन्ने कुरा हामी भ्रममा परेर हो नि त अनि त्यसमा आत्मा ग्रह गर्यो अनि त्यो चिजको विपरीत के कुरा भयो भने हामीलाई रिस उठ्यो अनि त्यो चिजलाई मोहमा के भन्छ अट्याचमेन्ट राग अनि त्यो चिजलाई कसरी बिगार्दिने रिस त्यसले गर्दाखेरि मनमा शान्ति त्यहाँबाट चाहिँ कर्महरू सञ्चय हुने रहेछ नि त नराम्रो कर्महरू त्यसपछि त्यो कर्मको फल हामीले पाउनु पर्ने हो त्यही कारण बुद्धले पनि सुरुमा धर्मदेशना दिनु हुँदाखेरि बनारसमा 4 आर्य सत्यको प्रवचन गर्नुभयो नि त धर्म प्रवर्तन सुरुमै बुद्धले के भन्नुभयो दुःख सत्यलाई चिन भन्नुभयो नि ढुङ्गल सेपबाट चाहिँ पहिला दुःखलाई चिन अरे कि हामी यो संसारमा के दुःख छ हामीसँग हाम्रो दुःखहरू खान नपाउन लाउन नपाउन अलिकति रोग बिमार हुनु त्यो खास हाम्रो मूल दुःख होइन नि हाम्रो मूल दुःख भनेको जन्मिनु पर्नु बुढो हुनुपर्नु बिमार हुनुपर्नु मर्नु पर्नु चाहिँ मूल 4वटा दुःख छ नि के कारणले यो दुःखलाई चाहिँ चिन भनेछ नि बुद्धले अनि दुःखलाई चिनेर ढुङ्गल सेपबाट कुनजुङ पाङबाट चाहिँ भनेपछि दुःखको बिउ चाहिँ के हो कहाँबाट आएर चाहिँ दुःखहरू त्यो बिउ चाहिँ खोज भनेछ नि त अनि त्यो बिउलाई चाहिँ हामीले नष्ट गर भनेछ नि त त्यो बिउ कसरी नष्ट गर्ने भने मनमा गएको नराम्रो सोचलाई नष्ट गर्दै लानु मनलाई प्युरिफाई गर्दै लानु हो नि त शोधन गर्दै लानु पापलाई जस्तै त्यसपछि ढुङ्गल सेपबाट कुनचुङ पाङबाट चाहिँ घोकपाङ बिन्दु छ भनेछ नि आफ्नो मनमा भएको आवरणलाई चाहिँ त्याग्दै गएपछि अनि हामीले पाउने फल घोकपा भनेपछि त्यो एउटा तपाईँले क्लेशलाई त्याग्दै गएपछि त्यसको एउटा फल पाउँदो रहेछ त्यो फल सबै जम्मा गरेर चाहिँ बुद्धता प्राप्त हुनेको एउटा फल हुँदो रहेछ नि मनमा शान्ति आउने त्यो फल चाहिँ प्राप्त गर भनेछ नि लम त्यहाँबाट छ त्यो प्राप्त गर्नुको लागि चाहिँ मार्गदर्शन चाहिँ साधना गर भनेछ नि बुद्धले यो 4वटा देशमा दिनुभयो नि त जस्तै पहिला ढुपा कुल्ने भन्ने एउटा गुरुले पनि एउटा एकदम ठुलो गुरुको अगाडि गएर चाहिँ म मर्नदेखि एकदम डर लाग्छ के गर्नु पर्ला गुरु भनेछ नि त अनि गुरुले के भन्नुभयो भने तिमी मर्नु नपर्ने बनाऊ भनेछ नि त
अनि मर्न नपर्ने चाहिँ कसरी बनाउने गुरु भनेर सोध्दाखेरि चाहिँ मर्न नपर्ने चाहिँ तिमीले जन्म लिनु नपर्ने बनाऊ भनेछ नि त। अब जन्मबाट गएको मर्न नि त। अनि जन्म लिनु नपर्ने चाहिँ कसरी बनाउने गुरु भन्दाखेरि त्यसको बिउ चाहिँ तिमीले नष्ट गर भनेछ नि। त्यसको बिउलाई कसरी नष्ट गर्ने भने मनलाई शान्त राख, मनलाई चाहिँ ध्यान तपस्यामा लिन गर भनेछ नि त। मन एक ठाउँमा राखेर मनमा जति फोहोर पस्दै मैला पस्दै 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 जान्छ त्यति नै हामीलाई रोग धेरै आउने, त्यति नै कर्महरू सञ्चय हुँदै जाने रहेछ नि त। अनि कर्म आर्जन नराम्रो नराम्रो कर्म जम्मा हुँदै हुँदै गएपछि त्यो उसले चाहिँ फल दिने रहेछ नि त। त्यो जरा चाहिँ के हो भने मान्छेको मन रहेछ कि दुःख पनि मन, सुख पनि मन, सबै उत्पत्ति हुने चाहिँ उत्पत्तिको क्रम कहाँबाट उत्पत्ति हुन्छ? मनबाट। त्यही कारण सधैँ ध्यान साधना गर्ने, मनबाट नराम्रो सोचहरूलाई कम गर्दै जाने, त्यो हुन्छ। अनि हामीले ज्ञान पनि विज्ञान पाँचवटा विज्ञान भन्ने खालको अब 5वटा चाक्षु ज्ञान भन्नेहरू सबै उत्पत्ति कहाँबाट हुन्छ? मनबाटै हुने हो नि त। मन जति सफा हुँदै गयो त्यति हामीले भोलिको भविष्यको बारेमा थाहा हुने, पहिलाको जुनीको बारेमा थाहा हुने, त्यस्तो ज्ञान चाहिँ हामीले प्राप्त गर्ने हो। जस्तै पानी जति सफा भयो त्यति हाम्रो छाया, हाम्रो प्रतिबिम्ब सफा आउँछ नि। ऐना पनि जति सफा भयो त्यति सफा आउँछ, त्यस्तै हो नि। मन जति सफा भयो त्यति नै त्यो ज्ञानहरू आउने हो। त्यसलाई नै स्थिर रूपमा राख्दै गएपछि एक दिन अनि बुद्धता प्राप्त हुने, सबै ज्ञान आउने। अनि मन जति दमिलो भयो उति अशान्ति। जस्तै पानी पनि नहलाइकन राखेपछि सबै मैलो मुनि फेदमा गएर सफा हुन्छ नि, त्यस्तै मनलाई पनि ध्यानमा लिन गरेर नहलाइकन राख्ने हो नि त। खास जति राख्यो उति शान्त आफैले पनि अनुभव हुन्छ नि त। केही नसोचेर तपाईँको सोचहरू सबै बन्द गरेर 5 मिनट 10 मिनट त्यस्तो राखेपछि शान्त हुन्छ नि। त्यसरी नै आफू रिफ्रेस हुने हो नि त। अब हामी दिनभरि यो शरीरले 24 घन्टामा काम गरेपछि त शरीर थाक्छ, शरीरलाई पनि आराम चाहियो, मनलाई पनि आराम चाहिन्छ अरे कि। मनलाई आराम नभएपछि मान्छे पनि एकदम थकित देख्ने, धेरै रोगहरू आउने। अब मेन रोग आउनेहरू त सबै यो हाम्रो आवरणहरूले गर्दा रहेछ नि। त्यसलाई पञ्चमहाविष भन्छ नि हाम्रो आवरण, क्लेशहरूलाई। रिस, राग, ईर्ष्या, डाहा भन्ने यो सोचहरू सबै के हो? मनलाई अशान्ति पार्ने, हाम्रो जीवनलाई नै अशान्ति पार्ने चिज हो नि। यिनीहरूलाई चाहिँ सक्दो कम गर्दै गर्दै गयो भने चाहिँ हामीलाई शान्ति आउने, खुसी हुने, रोग कम हुने। अनि ल भनेर सबै उखालेछ। अनि किरा चाहिँ पायो कि एउटा किरा त पायो, तर त्यहाँदेखि त्यो चरा चाहिँ यति अग्ली भयो कि बेरुप हेर्दाखेरि पनि अब कस्तो देख्छ चरा, बुत्ला नभएको चरा उड्न पनि नसक्ने। अनि तिन कुदेर हिँड्ने जङ्गल बिचमा है, उड्न पनि नसक्ने। अब किरा त सटाउने, तर के गर्ने? अनि त्यहाँबाट कुद्दा कुद्दा कुद्दै रुखले गोज्ने, यताउता ठक्कर खाने गरेर त्यो किरा खाना नपाउँदै मरेछ त्यो चरा। अनि हाम्रो जीवन पनि त्यस्तै हो कि, खालि भविष्यको सोचमा डुबेर हामी टन्नै कमाउँछु, घर बनाउँछु, गाडी बनाउँछु, टन्नै कमाउँछु, अनि आनन्दसँग बस्छु भनेर सोच्छ नि त बुढेसकालमा। तर त्यतिसम्म हामी बस्छ कि बस्छन् त्यो कसले ग्यारेन्टी दिन सक्दैन नि त। अब नकमाउनु पऱ्यो नि, होइन कमाउनु, तर आफ्नो पनि ख्याल राख्नु, राम्रो खानु, राम्रो लाउनु, बिरामी भयो भने उपचार गर्नु भन्ने कुरा हो नि त। अब उपचार नगर्ने, पैसाले लोभ गरेर जम्मा गरेर राम्रो नखाने, खाली गाडी किन्छु भनेर जम्मा गरेर लास्टमा पैसा जम्मा भएर टन्न पैसा हुँदाखेरि उसको टाइम सकिसक्यो, रोगले खत्तम भइसक्यो, अब माथि जानै पर्ने टाइम आइपुग्यो। अब यत्रो भयो भने के गर्ने त? त्यही कारण अहिलेदेखि नै सोच्नुपर्ने रहेछ क्या हामी सबै। खालि भविष्य कल्पना नहुने रहेछ। अनि आफ्नो छोराछोरीको लागि भनेर खालि जम्मा गर्नु त्यो पनि राम्रो होइन रहेछ कि। छोराछोरीहरूलाई धन थुपार्नुभन्दा पनि सिप सिकाउनु राम्रो रहेछ कि। किन भन्दा आफूले धन थुपारेपछि अब उसको कर्ममै छैन भने चाहिँ त करोड त 1 दिन 2 दिनमै सघाउँदो रहेछ नि त। त्यही भएर उसँग राम्रो सिप सिकायो अथवा उसलाई एउटा पुण्यको मार्ग बाटो देखाएपछि उसले पुण्य कमायो भने हामी लक भन्ने कुरा सबै पुण्यबाट आउने हो नि त। राम्रो सोच बोक्नु, आफूले ध्यान साधना गर्नु, सधैँ पुण्य आर्जन गरेपछि जीवन सम्पन्न हुने रहेछ। त्यो सबै फल, पुण्यको फल हो। त्यसैले गर्दाखेरि मिलम निङठुल कि बढ्दो भनेर त्यो सपनाको भावस अन्तर्भाव दाक्षिता हिउँडोला छ कहाँ पुग्यो भन्दाखेरि झन्डै हिँड्छु मिलम दिए त्यहाँ प्रथम चाहिँ इच्छा। अब हामीले सपनामा देखेको चाहिँ असत्य, विपनामा देखेको चाहिँ सत्य हो भनेर हामीले उदाहरण राख्छ नि त। खास बुद्धले भन्नुभयो त विपनामा देखेको चिज पनि सबै शून्यता हो भनेको छ नि त। शून्य जस्तै हामीले अनुसन्धान गर्दाखेरि पनि आगो कहाँबाट आयो? पाउँदैन नि त। सलाएर त्यो यस्तो हामीले त्यो गर्दाखेरि आगो निस्क्यो। त्यो एउटा सङ्ग्रह भएर मात्रै त्यो उत्पत्ति भएको अरे कि। त्यो कहाँ गयो? आगो निप्दाखेरि छैन, कहाँ गयो त्यो आगो? पाउँदैन खोजेर। मान्छे बुवा आमा जम्मा भएर त्यो कोखबाट जन्म लियो होइन, तर त्यो मान्छे मरेपछि कहाँ गयो? खरानी भयो। मान्छेको नाम मात्रै कहाँ थियो भन्ने पनि छैन। सपना जस्तो हो नि त सबै सोच्यो भने। जस्तै अहिले उदाहरण राख्यो भने हामीले त्यसमा देख्छ नि त, आफ्नो ऐनामा हेरे नि हुन्छ नि त। ऐनामा आफ्नो प्रतिबिम्ब छ भन्छ नि हामीले, तर खोज्दाखेरि पाउँदैन नि त। कहाँ गयो? ऐना टुक्रा बनायो भने पाउँदैन नि त। यो संसार सबै त्यस्तो हो कि वास्तविकमा।
त्यही कारणले गर्दाखेरि यो सपनाबाट नै हामीले साधना गर्न सकिन्छ अरे सपनामा जे देख्छ सबै एउटा सपना हो वास्तविक छैन सपनामा हामीले दुःखको सपना देख्छ सुखको सपना देख्छ तर दुःखको सपना देख्यो भने त्यो दुःखबाट मुक्त हुनुको लागि चाहिँ यो सपना हो यो खाली भ्रम हो यो सत्यमा छैन यथार्थमा छैन भन्ने कुरो थाहा पाएन बल्ल त्योबाट हामीले मुक्त पाउँछौँ त्यस्तै हो नि हो त्यही कारणले गर्दाखेरि dendah insan nan sun milam di midem bar thamje ki cha sha ninang de dem bar cha sha da sangye ki na milam na wa de da ninang de chikpa chikyang dem ba yo mare thamje midem ba buddha ko view point buddha ko आवास मा चाहिँ के हो सपना र विपना एउटै हो उहाँको लागि सबै उहाँले बोध गरिसके नि त यो संसार नै एउटा सपना भएको उहाँले बोध गरिसके नि त त्यही कारण उहाँ चाहिँ दुःखबाट मुक्त भयो के जस्तै अहिले पनि ठुल्ठुलो गुरुहरूले पनि पहिला टिबेटमा इतिहासमा पनि रहेछ नि त जस्तै यो खम्बा चाहिँ टचेबल भन्छ नि हामीले छुन मिल्ने छेक्ने भन्छ नि त अनि एउटा गुरु आएर चाहिँ एकदम ठुलो गुरुहरू के साधना गरेर ध्यान तपस्या गरेको एकदम ज्ञान प्राप्ति भएको उहाँले चाहिँ मेरो लागि यो खम्बा चाहिँ शून्य हो भनेर के अनि आएर हातले यस्तो यस्तो हल्लाइदियो खम्बाभित्र हात सट छिरेर गएर के त्यो सबै आफ्नो आफ्नो भ्यू पोइन्टमा हो नि त अब हामीले त देख्छ छुन्छ गोज्छ सबै के हो भन्दा हामीसँग त्यो कर्म छ नि त जबसम्म त्यो कर्म हुन्छ तबसम्म हामीले भोग्नै पर्छ नि त्यो कर्मबाट मुक्त भएपछि बल्ल हामीले पनि त्यो सबै सपना भएको र सबै एउटा भ्रम भएको चाहिँ हामीले के भन्छ बोध गर्न सक्छ कि अहिले सक्दैन हामीले त्यही कारण थम्जे राङ्गी राङ गोपरवा बुद्धको आवासमा चाहिँ सबै एउटा सपना जस्तो सबैले आफैले झुक्याएको जस्तो हो कि संसारको कुरा त्यो चाहिँ बुद्धले मात्रै बोध गर्न सकिन्छ हामीले सकिँदैन भन्ने पेना घनाउँछ के नि त ठुलो ले छावा खाङटु लेखा खाङजे खावा सागतु तेन खाङटु चावनिङ छ यो त्यही कारण हामीले जन्मेदेखि अहिलेसम्म के काम गर्यो है के कमायो के गर्यो अनि कहाँ राख्यो सबै खोज्दै गयो भने पाउँदैन नि हामीले त्यो सबै एउटा सपना हो नि त हिजो के थियो आज हेर्दाखेरि सपना हो हैन त्यस्तै हो भन्नुभएको छ राङ्गी मिसे चिल्ला जेबेले गाते दाता खाने जेतु त्यहाँ नाचिके त्यहाँ यो अब एक जुनीमा गरेको दुःख कष्टहरू के गरेको सुखै देखाऊ भन्दाखेरि अहिले देखाउने केही पनि छैन नि त आजकल एउटा भिडियो खिचेर राख्यो भने त्यही भिडियो हो यस्तो गरेको थियो भने देखायो अब छैन नि एउटा स्मरण मात्रै हो कि थोया यो मलाई दिए मिताको दियो पाइ सबै त्यसले के जनाउँछ भने सबै अनित्य भएको जनाउँछ कि अब बौद्ध दर्शन अनुसार हामीले हेऱ्यो भने बिहानको तपाईँ अहिलेको तपाईँ होइन र कि यदि चेन्ज भइसक्यो तर हामीले अहिले मोटो अनित्य मात्रै देख्छ नि त्यो मसिनो अनित्यहरू हामीले देख्न सक्दैनौँ कि त्यो चाहिँ कसले देख्छ भन्दाखेरि बुद्ध र बोधिसत्वहरूले मात्रै देख्छ कि जस्तै उदाहरण राख्यो भने एउटा रौँ हुन्छ नि एउटा रौँ हातमा हत्केलामा राख्यो भने हामीलाई थाहा हुँदैन नि त त्यही रौँ आँखामा गएपछि एकछिनमा थाहा हुन्छ नि त रौँ बस्यो भन्ने कुरो थाहा हुन्छ नि त्यस्तै त्यो रौँ चाहिँ आँखामा गएको जस्तो को हो भन्दाखेरि बुद्ध र बोधिसत्वहरूले चिन्छ यो अनित्य हो यो दुःख हो भनेको हामी चाहिँ चिन्दैन र कि हामीले त्यही दुःखलाई नै सुख सम्झेर भुलिरहेको छ हामी भ्रममा परिरहेको छ भन्छ नि जस्तै एउटा उदाहरण राखेर चाहिँ नि एउटा कुकुर चाहिँ हड्डी टोकेछ अरे कि हड्डी टोक्दा त्यो हड्डीले चाहिँ गोजेर रगत निस्किन्छ अरे कि मुखमा अनि रगत निस्केर त्यो रगतको टेस्टलाई चाहिँ ओहो हड्डीको टेस्ट कति मिठो भनेर खाइरहेछ अरे कि त्यस्तै हो त्यही दुःखलाई चाहिँ उसले चिन्न सकेको छैन कि अब त्यस्तै भइरहेछ दुःखलाई दुःख चिन्नुपर्छ भन्छ नि भाइको जति पनि गुरु मुसीले भन्नुभएको छ नि परम सम्भवले अब हामीले नचाहिने कुरा त केही पनि छैन र क्या यो देख्यो भने चाहिने त्यो देख्यो यसरी जिन्दगी त्यसरी भुलेर बस्यो भने हामी जिन्दगी खेर जान्छ कि त्यही कारण आफूले मेन कुरा धर्मको लागि पनि टाइम दिनुपर्छ पुण्य कमाउनुपर्छ साधना गर्नुपर्छ ध्यान गर्नुपर्छ भन्ने भन्नुभएको छ नि त त्यही कारण मिता भयो खराङ गीता घनाउँछ त्यहाँ आफैले देखाइरहेको छ नि सबै अनित्य हो भन्ने हिजो के थियो आज के थियो तपाईँले किनेको कुराहरू होइन हिजो आज गर्दै गर्दै त्यो पुरानो हुँदै जान्छ जुन कुरा पनि अब यो संसारमा भएको सबै कुराले तपाईँले परम खुसी चाहिँ दिन सक्दैन र एउटा क्षणिक खुसी चाहिँ दिन्छ जस्तो नयाँ आइफोन किन्नु अब 1 महिना बढीमा 10-15 दिन 20 दिन चाहिँ एकदम मजा आउँछ खुसी हुन्छ चलाउनलाई फेरि त्यही हो फिलिङ्स नै हुँदैन त्यसपछि नयाँ गाडी किन्नुहोस् है 1-2 वर्ष चाहिँ अब नयाँ कुदाउन मजा आउँछ अलिकति सानो हुन्छ नि मान्छे अगाडि अनि 1-2 वर्ष पछाडि त्यो के बिग्रियो भनेर हामीसँग कमेन्ट गरेर बस्छ नि यो बिग्रियो त्यो बिग्रियो यो कमाउने ठिक छैन रहेछ यो गाडी खत्तम रहेछ भन्ने हाम्रो सबै त्यस्तो हो कि कुनै पनि सार छैन अरे कि परम खुसी भनेको कुनै पनि भौतिक चिजले दिन सक्दैन त्यही कारण यस्तो चिजमा चाहिँ धेरै नभुल्नु त्यसलाई भुलेर चाहिँ हामीले आफ्नो जिन्दगी खेल्न पाउनु भनेको छ नि चिग्लासौँ मेताबा चिग्लासौँ दिङ्गाले अनि हामीले सबै अनित्य हो भनेर सोचेर आफूसँग भयो पनि ठिकै छ नभयो पनि ठिकै छ भएको खण्ड पनि ठिकै छ युज गर्ने नभएको खण्ड पनि केही दुःख हुनु भएन फुटे पनि जे भयो पनि हुन्छ नि सन्तुष्टि हुनु पऱ्यो कि मेन कुरा
अनि सबभन्दा ठुलो त्याग भनेको चाहिँ मनभित्रबाट त्याग्नु रहेछ, बाहिरबाट नत्यागे नि हुन्छ कि बाहिरबाट चाहिँ मोह गर्नु भएन। पहिला इन्डियामा सत्य गर्न एउटा के भन्छ सन्यासीहरूको चाहिँ सङ्ग्रह रहेछ कि, अनि जङ्गलमा सन्यासीहरू अब सबै त्यागेर आएको सन्यासीहरू बस्ने ठाउँ। अनि एउटा मान्छे चाहिँ के भयो भन्दाखेरि एउटा सन्यासी चाहिँ एकदमै धनी, उसँग हरब सम्पत्ति हो, उसले चाहिँ सबै त्यागेर सन्यासी हो अरे। सन्यासी हुँदाखेरि चाहिँ उसको चाहिँ अब न्युज चाहिँ पत्रिका सबैमा छापेछ अरे कि, सबै पत्रिकामा न्युज छाप्दाखेरि उसले चाहिँ अब त्यो न्युजको टुक्रा चाहिँ लगेर गएछ अरे सन्यासी बस्ने ठाउँमा, जङ्गलमा तपस्या बस्ने ठाउँमा। अनि सधैँ सन्यासी साथीहरूलाई देखाउनु कि हेर्दा म को भनेर कि, अब त्यस्तै साथीहरू चाहिँ पुरा उसलाई चाहिँ प्रशंसा गर्ने अरे कि, ओहो तपाईँ त यस्तो मान्छे बाफ्रे यस्तो त्यागेर आउनुभएको प्रशंसा गर्दैछ। अनि एउटा एकदम कठोर सन्यासी रहेछ नि, खतरा सन्यासी, उसलाई देखाएको केही भन्दैन अरे कि, 2 चोटि देखायो केही पनि भन्दैन, 3 चोटि देखायो केही पनि भन्दैन। पछि एक दिन चाहिँ हत्तु भएर चाहिँ सोधेछ भने तपाईँ केही त भन्नुहोस्, मैले 3 पटक देखाइसक्यो, तपाईँले सबै साथीहरूले मलाई प्रशंसा गर्छ, तपाईँले न राम्रो भन्यो न नराम्रो भन्यो, केही त भन्नुहोस् भनेछ भने त्यो सन्यासी साथीले के भन्यो, तिमीले यत्रो बौद्धिक सम्पत्ति त्याग्न सक्यो भने यो कागजको टुक्रा किन त्याग्न नसकेको भनेर कि, वास्तवमा उसले भित्रबाट त्यागेको छैन रहेछ नि त, त्यो काम छैन नि, त्यहाँ भित्रबाट त्याग्न सक्नुपर्छ कि। अहिले छोडेर जाऊ भने जान सक्ने खालको चाहियो नि त मेन। त्यही कारण हामी दुःख किन हुन्छ भन्दाखेरि धेरै मोह भएर तपाईँको घर सम्पत्ति जे भयो एकदम बढी माया भएपछि त्यो एउटा विश्व भन्दाखेरि दुःख हुन्छ नि। एउटा सम्पत्ति मात्रै होइन, आफन्तहरूसँग पनि आफ्नो जिम्मेवारी त निभाउनुपर्छ, आफ्नो बुवा आमा अथवा बुढाबुढी सबै जिम्मेवारी निभाउनु पर्छ। तर धेरै मोह हुनु पनि दुःख रहेछ नि त, विश्व हुँदाखेरि आफूले पिरोल्ने पागल हुने सबै के हो त्यो यथार्थ रूप नचिनेको हो नि त। आखिर यो संसारमा बुद्धले भनेछ नि, जन्मको अन्त्य मरण हुन्छ होइन, मिलनको अन्त्य विछोटमा हुन्छ, साँचेको सबै सकेर जान्छ भन्ने त्यो एउटा बनेको चिज सबै फुटेर जान्छ भन्ने चाहिँ एउटा यथार्थ हो नि त, यहाँ प्राकृतिक नियम। त्यसलाई चाहिँ हामीले स्वीकार्न सक्नु पऱ्यो कि, अनि बल्ल हामीमा अलिकति आत्मबल आउँछ, अनि दुःख कम हुन्छ नि त। अनि त्यो चिन्न नसकेपछि हामी के त्यसमा आत्मग्रह बसेर त हामी दुःख पाउँछ नि, ओ यो साँच्चै गरेछ भएन मलाई भने आत्तिने खालको त्यस्तै। त्यही कारण सबै सपना जस्तो गुरु रबचनले भन्नुभएको छ नि, तिमीलाई दुःख सुख जे पऱ्यो भने सबै सपना हो सोचेर चाहिँ मनले धेरै केयर नगर्नु भन्नुभएको छ नि त। धेरै केयर गऱ्यो भने धेरै दुःख हुन्छ नि त। त्यही कारण यो मिलम सपनाबाट हामीले सिक्नुपर्छ भन्नुभएको छ नि त। दिन अहिले दिन सम्झे दि माटीबाट खोरवा ख्याम गयो चावा यो मेरो मेरो भनेर जति आत्मा अहमता हुन्छ त्यति नै हामीले यो संसारमा डोराउनु काम गर्छ कि यो अहमताहरूले दिइन्छ दिइन्छ मिन्चिता मिलम गे नावा दिने हाम्रो नाम कोन्चोला सोवातमले मिलम गे नावा ठुल्पा हाम्रो म सेवा सिक्सो सधैँ आफ्नो गुरु अथवा त्रिरत्नहरूलाई प्रार्थना गरेर चाहिँ सपनामा देखेको र विपनमा देख्ने चिज सबै एउटै हो भन्ने खालको चाहिँ बोध गर्न सक्ने खालको रियलाइज गर्न सक्ने एउटा शक्ति ममा प्रदान गर्नुहोस् भनेर चाहिँ सधैँ प्रार्थना गर्नुपर्छ कि ठुल्किरो थुप्पा मिलम गीत हेरौँ जे थुप्पा दिँदैन। अनि सपनामा पनि हामीले भन्छ नि सपनामा पनि राम्रो नराम्रो सपनामा पनि पुण्य र पाप हुने रहेछ नि। हामीलाई नराम्रो सपना देख्यो भने त्यो पाप रहेछ नि त, किन हामीमा भएको नराम्रो सोच विचारले देखेको छ नि त्यो। त्यही कारण सपना देखेर बिउजिने बित्तिकै हामीले क्षमा याचना गर्नुपर्छ कि प्युरिफाई आफूले क्षमा याचना गर्ने हो मैले यस्तो सपना देखिदियो भनेर प्रार्थना गर्ने। राम्रो सपना देख्यो भने सबै प्राणीहरूलाई चाहिँ यस्तो होस् भनेर मुवा गरिदिने परिणामना गर्ने त्यो गर्नुपर्छ नि त। त्यही कारण हामीले सुत्दाखेरि जहिले पनि चित्तको बोधिसत्वको हामीले सिल लिएर सुत्न सक्यो भने एकदम ठुलो पुण्य हुन्छ भन्ने कारण त्यो हो। सबै सपना चाहिँ पुण्य भएर जान्छ अरे कि त्यसको सुरुवात जसले गर्यो त्यो सबै त्यसमै रसिएर जाने रहेछ नि त। त्यही कारण मिताक्यन बढ्छे दुर्भिज्ञ भन्छ म यो। त्यही कारण यो हामीले बोध गर्न सक्यो भने चाहिँ आफ्नो अनित्यबाट हुने खालको हामीलाई बाधा अर्चनाहरू छ नि दुर्दशाहरू सबै हामीले निवारण गर्न सक्ने शोधन गर्न सक्ने चाहिँ खालको एउटा शक्ति चाहिँ हामीमा प्राप्त हुन्छ भनेर चाहिँ यो साधना गऱ्यो भने। अब तेस्रो चाहिँ ध्यान अन्तर्भाव। ध्यान अन्तर्भाव भने त्यही गाडी रेसेर्ना द ngaraang so nyambar shagbe ka nyam shagla नेबे युन्देला सम्झन बदुसे भनेछ। ध्यान अन्तर्भाव चाहिँ हामीले सक्दैन। ठुलो ठुलो गुरु ध्यानमा एकदमै मन एकचित्त राख्न सक्ने हामी चञ्चल मनहरू राख्न सक्दैन कि एकदम एकछिन राख्न सक्छ। तर हामीले कोसिस गर्दै जानुपर्छ। पहिलो दिनमा 1 मिनट राख्न सक्ला, भोलि लम्बी आउँदै जाने हो कि त्यसलाई। पछि 2 मिनट कोसिस गर्ने, 3 मिनट कोसिस गर्ने। अब गाह्रो त सबभन्दा गाह्रो मन हो नि त। वार गरेर जित्नु भन्दा पनि मनबाट विजय हुनु गाह्रो छ भनेछ नि त। झगडा गरेर जित्न त विजय त जनावरले पनि गर्छ नि त, झगडा गरेर जुतेर जित्नु। तर मान्छे भएपछि मनसँग जित्न सक्नुपर्छ भन्छ नि, आफ्नो मनको नराम्रो सोचहरूसँग जित्न सक्नुपर्छ। अनि त्यो ध्यान अन्तर्भाव चाहिँ हामीले सक्दैन। ठुल्ठुलो गुरुहरू ध्यानमा एकदमै बस्न सक्ने हजार हजार वर्ष बस्ने गुरुहरू पनि छ नि त पहिला टिबेटमा। त्यो चाहिँ त्यस्तो खालको समाधिमा बस्दाखेरि चाहिँ आफ्नो शरीर पनि चिया चरा किराहरूले गुण बनाउँदाखेरि पनि अझै उहाँ समाधिमै छ।
जब त्यो समाधिबाट उहाँ जागिन्छ तब मात्रै उहाँ मर्छ अरे कि त्यस्तो रहेछ नि त अहिले लद्दाखतिर पनि एउटा देखाउँदो रहेछ नि एउटा भिक्षुको एउटा मूर्ति जस्तो एउटा ध्यानमै छ उहाँ जस्तै पहिला पनि एउटा कथा रहेछ नि ध्यानमा भुलेपछि तपाईँको ध्यान केन्द्रित हुन सक्यो भने तपाईँ हात जहाँ राखेको छ एकछिनपछि तपाईँको हात यहाँ राखेको फिलिङ्स पनि आउँदैन अरे कि मन चाहिँ एकदम ध्यानमा केन्द्रित भयो भने त्यो पोइन्टमा पुग्न सक्यो भने तपाईँ एक हप्तासम्म तपाईँको मनमा त्यो क्लेशको सोच आवरणहरू उत्पत्ति हुँदै हुँदैन अरे त्यो चाहिँ एउटा सङ्केत किन हामी त पुग्न सकेको छैन अनि त्यसमा पुग्यो भने थाहै हुँदैन अरे कि कति समय बितेको पनि थाहा हुँदैन र पहिला एउटा गुरु चाहिँ उसको चेलाहरूसँग जङ्गलमा पिकनिक गएको रहेछ नि त पिकनिक जाँदाखेरि चाहिँ गुरुले के भन्नुभयो भन्दाखेरि चिया पकाउँदै रहेछ चेलाहरू आगो फुकेर दाउरा तिमीहरू चिया पाक्यो भने चाहिँ मलाई त्यो भाँडा कचौडाको त्यो भाँडाको त्यो बिर्को हुन्छ नि त्यसमा लट्ठीले बचाएर चाहिँ मलाई बोलाउनु है भनेर कि अनि गुरु चाहिँ यस्तो गरेर जङ्गलमा तपस्यामा बस्नु भएछ नि त अनि गुरु तपस्यामा बस्दा उहाँ तपस्यामा लिनु भइसक्यो थाहै छैन चेलाहरूले चाहिँ बिर्सेछ भाँडाको त्यो बजाउनु गुरु हरायो त्यहाँदेखि पछि जति खोज्यो पनि पाएन अरे गुरु पछि 1 वर्ष पछाडि त्यो कुरा याद आएछ नि त अनि त्यो ठाउँमा गएर फेरि अनि चिया बसालेर चाहिँ त्यो भाँडा बिर्को बसायो कि अनि गुरु निस्केर आउनु पऱ्यो कि ओहो चिया भर्खर पाक्यो भन्नुभयो कि भनेपछि त्यसरी बुल्दो रहेछ कि ध्यान केन्द्रित हुनु हो त्यही कारण त्यो चाहिँ के हो भन्दाखेरि ध्यान अन्तर्भाव त्यो समय चाहिँ के भन्छ ध्यान अन्तर्भावको समय हो नि त त्यो हामीले सक्दैन नि त्यो कुरा तर कोसिस गर्दै जानु पऱ्यो दिनदिनै अनि सुरुमा नै हामीले सास प्रश्वासबाट सुरु गर्छ नि त सासलाई गन्ने सुरुमा तपाईँ 25 चोटि सधैँ 1 हप्तासम्म चाहिँ 25 चोटि सासलाई ध्यान राखेर गन्दै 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 लाने फेरि मन यताउता सोच नराम्रो के सोच आएपछि आउनु दियो अरे कि त्यसलाई वास्ता नगरेर आफै आउँछ आफै हराउँछ अरे कि त्यसलाई वास्ता गऱ्यो भने झन् हाम्रो मन बिगार्दो त्यो त चोर हो नि त हामीले बिगार्न आएको त्यो ध्यानलाई बिगार्न आएको नाम त कुम्बु भन्छ नि चोरहरू के नाम तहरू विकल्प सोचहरू त्यहाँ त्यसले आउन दियो जान दियो एउटा मान्छे पनि आयो भने हामीले वास्ता गऱ्यो भने बढी बोल्छ नि त पेरा मान्छे वास्ता नगरेर राखेपछि भनेर फर्केर जान्छ त्यस्तै हो नि त त्यसले आउने आऊ जाए गए जाऊ वास्ता गर्नु भन्नु तर आफ्नो मन चाहिँ एक ठाउँमा केन्द्रित गरेर राख्नुपर्छ अनि हामीले बल्ल मनलाई ध्यान गर्न सकिँदो रहेछ नि त त्यही कारण बढ्दो सेर गएर चावा दे थमल ठुल्चम दे माइ माइ खासी केने के नावाला सब दे डामे ब खोरा यहाँबाट सबै युन्देला समदेन बाबा सेवा समदेनला यहाँबाट सबै दिसु नामका याता बताको क्या छु लब गिमी त्यो बताको तिङिन जिन नेगु गिरे मातो नाम तो राबा जाबा टा नाम तो छावा जिम्बा टा स्योर सोना तिङिन जिन ने थुकियो माने भने नि अनि कस्तो भन्दा ध्यानमा बस्दाखेरि पनि एउटा कस्तो खुल्ला आकाश जस्तो के त्यसलाई चाहिँ ध्यान केन्द्रित गरेर मन चाहिँ केन्द्रित एकदम खुल्ला आकाश जस्तो गरेर राख्नुपर्छ अनि सबभन्दा ठुलो ध्यान अनि केही चिजलाई ध्यान केन्द्रित गऱ्यो भने चाहिँ हाम्रो फेरि सोच आउँछ अरे कि त्यसको रङ्गीसङ्गीहरू चिजहरू देख्दाखेरि चाहिँ फेरि सोच उत्पत्ति भएर त्यसले फेरि बिगार्छ अरे कि त्यही कारण एकदमै खाली शून्य कुरालाई चाहिँ फोकस गरेर मन चाहिँ एक केन्द्रित भएर राख्नुपर्छ भन्नुभएछ नि त अनि समुद्र चाहिँ छालले नहलाए जस्तो गरेर समुद्र जस्तै राख्नुपर्छ पहाड जस्तै राख्नुपर्छ भन्छ नि मनलाई शान्त गरेर जस्तै पहाडहरू नजिकन बस्छ नि त्यसरी मनलाई राखेपछि एउटा आफैलाई थाहा हुन्छ कि शान्त त्यसमा कति अनि उज्यालो फिलिङ्स हुन्छ नि त त्यो चाहिँ के हो मनको ज्योतिहरू खुल्दै गयो कि मनमा ज्योति प्रकाश मनको ज्योति चाहिँ उत्पत्ति भयो पहिला झाडल रुम बस्यो हो भने 14 चोटि चाहिँ त्यो बस्नुभएछ नि मन्ड्रो पूर्वाभ्यास साधना उहाँको गुरुले चाहिँ 12 चोटि मात्रै बस्नु भयो कि उहाँले 14 चोटि एउटा साधना सक्दाखेरि चाहिँ आफ्नो मनमा कमलको फुल फुलेको जस्तो भावना हुन्छ अरे कि उहाँले कमल फुल फुलेको जस्तो एकदम उज्यालो त्यो ज्ञानको हामी तेस्रो आँखा भन्छ नि त्यो चाहिँ उत्पत्ति हुँदै आएको हो नि त तेस्रो आँखा भएपछि यो आँखाले केही पनि यो आँखा नभए पनि देख्छ अरे कि सबै कुरा पछिल्लो समयमा पनि यो झिग्मे फुन्चो रुम्बुसीले पनि त्यस्तै रहेछ उहाँको आँखा नदिने तर सबै कागजहरू पढ्न सक्ने अनि कस्तो हो यो भन्दाखेरि उहाँ चाहिँ धेरै ध्यान साधनाले भित्र सबै स्थिर भइसकेर ज्ञान प्राप्ति भइसकेर चाहिँ यस्तो हुन्छ अरे नि त तेस्रो आँखा हुन्छ नि हो त्यस्तो त्यही कारण सक्दो हामीले चाहिँ कोसिस सबभन्दा ठुलो सुरुमा चिन्तन गर्नु मनन गर्नु अनि ध्यान गर्नु भन्छ नि हाम्रो धर्म साधनाको मूल नै त्यो हो नि त लास्टमा त हामी ध्यानमै पुग्नुपर्छ नि त ध्यान जति गऱ्यो त्यति नै मन सफा भनेर त्यहाँ हाम्रो नराम्रो सोच आवरण क्लेशहरू सबै सफा गर्दै लगेपछि बल्ल हामीले बुद्धता प्राप्त गर्ने हो नि त दा गम्खेन नाम त कुम्बुल मासुर टेम्पा मायौँ बा सी अनि आफ्नो स्मरण शक्ति चाहिँ एकदम लहरै राख्नुपर्छ कि स्थिर रूपमा स्मरण शक्ति चाहिँ स्मरण गरेर ओहो म ध्यानमा छु भन्ने खालको चाहिँ अवेरनेस र माइन्डफुलनेस भन्छ नि हो त्यो चाहिँ राखिरहनुपर्छ मन त्यही बल्ल अनि आफ्नो ध्यान हुनु पऱ्यो नि त
नत्र फेरि मन भुलेर कहाँ पुगिसकेको हुन्छ त्यो थाहै हुँदैन ओहो भएन भनेर फेरि आफैले जागेर मेरो मन फेरि भुल्यो भने फेरि आफ्नो ठाउँमा राख्ने कोसिस गर्ने कि तब के अरे समथिङ हामीले सिकमा थोबाट हो त्यो ध्यानलाई चाहिँ कसले बिगार्न नसक्ने खालको चाहिँ एकदम ध्यान केन्द्रित भएर राख्नुपर्छ भन्नुपर्छ जस्तै ध्यान राख्दाखेरि पनि एकदम ध्यानमा बसेपछि बस्यो जो आयो पनि मलाई म वास्ता नगर्ने खालको हुन्छ नि अलिक सानो क्राङ्कुङ के डिस्टर्बमा मन भुल्ने खालको त्यस्तो हुनु भएन एकदम स्थिर हुनुपर्छ कि अनि मेन दृढ वीर्य हुनु पऱ्यो नि त हामीलाई चाहिँ एकदम कोसिस मेहनत हुनु पऱ्यो अनि अब चौथो के पर्छ अब अहिलेसम्म 3टा बढ्दो कुरा गऱ्यो नि त जीवन्तको अन्तर्भाव सपनाको अन्तर्भाव अनि ध्यानको अन्तर्भाव यो 3टा चाहिँ कहाँ समावेश हुन्छ भन्दाखेरि जीवन्तको अन्तर्भावभित्र समावेश हुन्छ अनि जीवन्तभित्रै हुने कुरा हो यिनीहरू नास्ति कि एवाच्छे सपरेमा त त्योभन्दा अलग छैन त्यो भित्रको कुरा हो कि तदा केने बढ्दो नि न्यामले त्यो कप्सेन केने बढ्दो दुईलाई गम गरे त्यही कारण केने बढ्दो राम्रो त्यही कारण हामीले केने बढ्दो हामी जीवन्त अन्तर्भाव भएको टाइममा चाहिँ यो कुरालाई ध्यानमा राखेर साधना गर्नुपर्छ अथवा पुण्य जति कमाउन सक्छ आफ्नो समयले खेर नफालेर मान्ने गर्ने हुन्छ कि भजन गुरु जप गर्ने हुन्छ कि त्यो सबैबाट हामीले पुण्य कमाउन सक्छ नि त अब मानेको कुरा गरेर कति ठुलो कुरा छ नि मानेभित्र होइन जस्तो ओम मान्ने प्रेमी हौँ भनेछ नि त ओम भनेको चाहिँ अब चेनेसीको काया वाका चित्तको सिद्धि भयो मणि भनेको चेनेसीको हातमा धारण गरेको मणि पद्मे भनेको पद्मा धारण गर्नुभएको मे भनेको त्यो एउटा एकार छ नि एकाले के जनाउँछ बोलाएको पुकारेको जनाउँदो रहेछ नि त हौँ भनेको तपाईँको जुन ज्ञान छ जुन सिद्धि छ त्यो मलाई प्रदान गर्नुहोस् भनेर चाहिँ पुकारेको रहेछ नि त र मेरो मामा भएको सबै दुःखहरू के भन्छ तपाईँले हटाइदिनुहोस् भने त म पनि तपाईँ जस्तै बनाइदिनुहोस् भनेर पुकारेको रहेछ नि त अनि तपाईँले मात्रै होइन तपाईँ माने जपेको टाइममा तपाईँको वरिपरि बसेको जसले सुन्छ उनीहरूको पाप पनि शोधन हुन्छ अरे के जस्तै पहिला एउटा लामा चाहिँ सधैँ बिहान पूजा पाठ गरेर बस्ने अरे कोठामा अनि माथि चाहिँ भङ्गेराले गुण बनाएको थियो अरे कि अनि भङ्गेराले चाहिँ सधैँ सुन्ने रहेछ नि उसको त्यो पूजापाठ अनि सुन्दाखेरि चाहिँ भङ्गेराको पाप पुरा सफा भएर पछि मान्छेको जुनी पाएछ नि त मान्छेको जुनी पाएर भङ्गेरा फेरि एकदम धर्ममा आस्था भएको मान्छे भएर पछि बिछु भयो रहेछ नि त त्यस्तो कथाहरू छ नि त्यही भएर हामीले माने जप्दाखेरि पनि अब जस्तै हामी ठुल्ठुलो मानेहरू गुमाउँछ नि त्यहाँ घन्टी किन राखेको भन्दाखेरि कहिले कहिले नर्गमा प्राणीहरू एकदमै दुःख पाएर चाहिँ बेहोस हुन्छ अरे कि अति दुःख सहन नसकेर यातनाले अनि बेहोस हुँदाखेरि त्यो बानी गुमाउँदाखेरि त्यो घन्टीको आवाज चाहिँ उनीहरू भ्याउजिन्छ अरे कि त्यतिखेर माने पेमे हौँ भनेर भन्न सक्यो भने त्यो भ्याउजिनीसँगै उनीहरूले सुन्छ अरे कि त्यो सुन्ने बित्तिकै उनीहरू त्यहाँबाट तुरुन्तै मुक्ति हुन्छ भनेर सुन्छ जस्तै अङ्गुलीमाला भयो अङ्गुलीमाला पनि 999जना मान्छे मार्दाखेरि पछि नर्गमा पतन भएछ नि त पछि बुद्धले उसलाई स्मरण गरेर माने पेमे हौँ भन्दाखेरि त्यो आवाज सुनेर त्यहाँबाट माथि देवलोकमा जन्म लिएकोहरू जस्तै आजाद शत्रुले पनि बुवालाई मारेको एकदम पञ्चमहापाप गरेको उसको बुवा पनि हो बोधिसत्व पनि हो रहेछ नि त उसको बुवा चाहिँ अनि त्यसको फलले नर्गमा पुग्दाखेरि बुद्धले माने जप्दाखेरि त्यो सुनेको भरले उहाँ उम्केको मुक्ति पाएको कुराहरू धेरै छन् त त्यही कारण पुण्यले चाहिँ जति सक्दो आफूले सक्दो पुण्य गर्ने समय मिलाएर अब तेस्रो मृत्यु क्षणको दुःख अन्तर्भाव पुग्छ अब हामी त्यो चाहिँ के हो भने दाँत छिखा दुङ्गल कि बढ्दो साइन्छ राङ्ला नेकी त अब भन्न सक्दैन नि हिजो हाटाकाटा भएको मान्छे अहिले तुरुन्तै मर्छ होइन अब मर्नको लागि त कति छ अब बाँच्नको लागि पो कम छ त अब संसारमा के भन्छ आश्रयहरू धेरै कम छ नि त बाँच्नको लागि औषधि खाना लुगा त्यही पनि विपरीत भएर कति मान्छे मरणमा पुग्छ है बच्चाहरू जस्तै कपडा राम्रोसँग नभेट्दाखेरि थुन्निएर सास बन्द भएर मर्ने भयो है जस्तै खानाबाट त्यो फुड पोइजन भएर मर्ने अनि औषधि पनि उल्टो भएर विपरीत भएर मर्ने कति छ नि त त्यही कारण साङ्गीन जम्ला अनि अब मरणको क्षणमा चाहिँ हामीसँग त्यो सङ्केतहरू आउँछ भनेको छ कि त्यो सङ्केतहरू त एकदम जस्तै नङहरू के हुने खालको सङ्केतहरू धेरै छ तर पनि हामीले के थाहा हुन्छ भन्दाखेरि यो बढ्दो भन्ने कुरा थाहा पाउनुपर्ने कारण के हो भन्दाखेरि हामी जहाँ जाँदाखेरि पनि त्यो लोकेसन बाटो थाहा पाएर गएपछि हामीलाई सजिलो हुन्छ नि त अल्मल लिँदैन नि त हो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो कि त्यो हामीले बढ्दो थेडोल भन्नुपर्छ नि त श्रवण महाविमुक्ति भन्ने एउटा पाठ छ नि त त्यसले चाहिँ के गर्छ भन्दाखेरि मरण त्यो सुन्यो भने मरेको मान्छेहरूले मर्दाखेरि याद आउँछ कि किनभने हाम्रो इन्द्रिय छ नि जुन शक्ति 9 गुणा अहिलेको भन्दा पनि प्रष्ट हुन्छ कि त्यतिखेर कान नसुन्नेले पनि कान सुन्ने है नदेख्ने आँखा नदेख्ने देख्ने यस्तो खालको शक्ति अहिलेको भन्दा 9 गुणा अनि अहिले प्रवचन सुनेको कुराहरू त्यतिखेर तुरुन्तै याद आएर आफ्नो बाटो खोज्न सक्छ कि त्यस्तो खालको त्यही कारण धेरै सुनेको जति सुनेको त्यही राम्रो हो त्यही कारण गुरुहरू बोलाएर त्यो मर्न लागेको मान्छेको कानमा चाहिँ भर्दोको बारेमा तिमी अब मर्दैछौ तिमी यस्तो हुन्छ बाटो देखाउँछ नि त मार्ग अब त्यही कारण दाछिका दुङ्गलमा सानो जम्मा अब भोलि जस्तोमा हामी अब एकदम रोगले चाप्यो
अब एक्सिडेन्ट भएर एकदम ठुलो नि दुर्घटना ड्याममै मरिहाल्यो भने त अर्को कुरा हो त्यसलाई बिस्तारै मर्ने समय पनि छैन सम्झिने समय पनि हुँदैन तर हामी जस्तो बिस्तारै बिरामी गरेर दुःख परेर मर्नेहरूलाई चाहिँ अब सबै कुराहरू आउँछ कि यो भर्दोको कुराहरू उनी डर्ने खोराङ शब्द अब बिरामी भएर अब मर्ने अवस्था अब आफैले थाहा भइसक्यो कि अब म स्योरमा मर्दैछु भन्ने कुरा त्यतिखेर जति पूजा गरे पनि फाइदा हुँदैन है अब जति औषधि उपचार गरे पनि फाइदा नभएपछि त अब त मर्छ भन्ने थाहा हुन्छ नि आफैले हो त्यो क्षणमा चाहिँ अनि दा छिवाला थाहा चाहिँ आउँछ चाहिँ ले मिर्चे गुसी चाहिँ के ने दा पर्दो चाहिँ थाहा चाहिँ फेम्बाने त्यतिखेर चाहिँ हामी सोच आउँछ अरे कि मैले एक मान्छेको जुनी लिएर चाहिँदो नचाहिँदो सबै काम गरेँ अहिलेसम्म केही पनि फाइदा छैन रहेछ सबै एउटा हुन्छ नि मान्छे खाली धन सम्पत्ति काम बुढेसकाल पुग्दाखेरि ओहो मैले यति गरेँ आखिर केही पनि सार्दा छैन रहेछ बेकार रहेछ भन्ने सोच हुँदो रहेछ कि मान्छे थाक्दो रहेछ कि ओ त्यस्तो हुन्छ अरे उहाँ दुजेको थाहा चाहिँ नि फेम्पा केही पनि फाइदा छैन रहेछ भन्ने कुरा नर्ज रिवाङ रि ग्याल्पो रि रबचम युना थाना कुबा चम्सी नि खेवा आफूसँग धन सम्पत्ति पहाड जत्रो थुपरेको भयो पनि सुमेरु पर्वत जतिको भयो पनि लानु त केही पनि छैन नि त्यतिखेर सबै राखेर जाने नि त एउटा सियो दाबो पनि लान पाउँदैन भनेछ नि दमङभित्र भनेछ नि त छुको झिम्बा मितामा दिनी सेङ्गी तेर्सुङ भनेछ नि धनीहरूले दान नगर्ने चाहिँ त्यो अरूको सम्पत्ति सम्हालेर बसेको अरे आखिर मरेपछि त्यो अरूको भयो त्यहाँ छुको झिम्बा मितामा दिनी सेङ्गी तेर्सुङ भनेछ नि धनीले दान गर्न नसक्नेहरू चाहिँ अरूको सम्पत्ति सम्हालेर बसेको अरे कि मरेर गएपछि सबै अगाएको हो नि त त्यही कारण खेराउने खप्ची क्या खेराउने एउटा सियो पनि लान पाउँदैन आफूसँग जति भए पनि दाल ले मातो त्यतिखेर लाने भनेको आफ्नो कर्म हो जे पनि क्या भेल्यु दिए आफूले सानैदेखि अब दुःख गरेर पालेर मेकअप गरेर कति दुःख गरेर पालन पोषण गर्यो यो शरीर त त्यागेर जानुपर्छ त्यतिखेर सानो डोरे मरे त्यो रहेछन् ल खेर्यु घाडे रहेछन् रङ्गी सक्दा गेवा यो नट दिक्वा यो नट दे ले क्या न्याम डोगरी त्यतिखेर चाहिँ आफूले लाने भनेको पुण्य भयो नि पाप भयो नि त्यो लगेर जाने हो कि माझे बेले जेसो उठायो तपाईँले नगरेको कर्म तपाईँको पछाडि आउँदैन अरे तपाईँले जे गरोस् आफूले गरेको मात्रै आफूले लगेर जाने हो कि आफ्नो कर्म मात्रै गल्सी राङ्गी दामगा न्याम्रेङ्गी गर्ने फोवा रहेछन् आफूले पहिल्यैदेखि फोवा भन्छ नि फोवाको साधना गरेको छ भने त्यतिखेर चाहिँ आफूले तुरुन्तै फोवा गरेर जानु पनि सक्छ क्या मरण क्षणमा पुग्दाखेरि ओहो अब म मर्ने टाइम अब आफूले विश्वास हुन्छ नि आश हुँदैन नि अब म बाँच्ने आश छैन अब म मर्ने टाइम पुगेछ भन्दाखेरि चाहिँ नि एकदम फोवा उत्क्रान्ति साधना भन्छ नि फोवा भनेको चाहिँ खास आफ्नो चित्तलाई चाहिँ सिधै ध्यान साधनाद्वारा चाहिँ माथि बुद्ध अमिताभको सुखावती भवन पुर्याउन सक्ने खालको एउटा साधना छ कि भित्रबाट साधना गर्नु त्यो साधनामा अनुभव भएको अनुभवीहरूले चाहिँ त्यतिखेर आफैले फोवा गरेर आफ्नो आत्मालाई आफैले माथि पठाउन सक्छ कि अनि त्यो नसक्नेहरू चाहिँ अनि बल्ल भर्दोमा पुग्ने रहेछ नि त फोवा ह्याम्लेन चालले चाहनु खोराङ छिकर यो मिको बच्चा अहिलेदेखि फोवाको साधना पुण्य धेरै आर्जन गर्नेहरू चाहिँ मर्दाखेरि कस्तो हुँदैन अरे उहाँले खोराङ गिराङ त्यतिखेर चाहिँ आफूले ठुलो कृपा गरेको अरे कि त्यो व्यक्तिहरू चाहिँ दा ngarang सिंखम देन्डा सिदा डोआ से साम्बा से डोगी नि खोराङ छेपा रापले अब म यस्तो खालको भवनमा चाहिँ जान्छु है भन्ने खालको सोच त्यतिखेर आफैले आत्मविश्वास हुन्छ नि म चाहिँ त्यतिखेर त्यस्तो ठाउँमा चाहिँ जान सक्छु भन्ने खालको चाहिँ एउटा आत्मविश्वास भयो त्यो सबभन्दा साधक भन्छ नि धर्म साधक बौद्ध धर्म अवलम्बीहरूको सबभन्दा उच्च अथवा श्रेष्ठ चाहिँ त्यो व्यक्ति चाहिँ त्यो हो महाश्रेष्ठ चाहिँ छेपा मिसेले छुट्टीको चावाले सिधै दुख्योमा एक जुनीमा धर्म साधना गरेको चिनो चाहिँ मर्दाखेरि राख्नुपर्छ क्या हामीले मेन कुरा हाँसी मर्न सकौँ है सक्ने त्यो चाहिँ सबभन्दा किन भन्दा उसले केही चिन्ता डर छैन नि अब म जस्तो भयो राम्रो ठाउँमा जान्छु भन्ने खालको विश्वास भइसक्यो नि त हो त्यो चाहिन्छ भने चाहिँ सिलु खेपा गयो पऱ्यो नि दाङनाङसो राङ्गे थामल सिन राङदिन छे गाला थुबे दिसु छि यसो मरे दिदिन छे गाला थुबे दिदि सिका लामा लेबा हेर्दै राङ्गे लामा कोन्चुलो छ त्यतिखेर चाहिँ आफ्नो गुरु अथवा मूल गुरु चाउ लामा अथवा आफ्नो इष्टदेवहरूले चाहिँ पुकार्न सक्छ कि त्यति बेला चाहिँ मनभित्रबाट अब म यस्तो टाइम भयो तपाईँकै कृपाले तपाईँले मलाई डोराउनुपर्छ भन्ने खालको पुकार्नुपर्छ त्यतिखेर राङ्गे लामा कोन्चुलो छ अनि आफूसँग भएको धन सम्पत्ति जे छ सबैमा राख मह त्याग्नुपर्छ कि अब मसँग जे छ सबै मैले चाहिँ बुद्धहरूलाई चाहिँ चढाइसक्यो त्रिरत्नलाई चढाइसक्यो सबैलाई दान गरिसकेँ मैले अब म लानु केही पनि छैन सबै कुरा मैले दान गरिसकेँ मैले माया मारिसक्यो भन्ने खालको चाहिँ त्यो चाहिन्छ कि मान्छेको मन त्यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ नि त अनि मृत्युको क्षणमा हामीले पछुतो भएर आफ्नो गल्तीहरूलाई चाहिँ हामीले क्षमायाचना गर्न सक्यो भने त्यो एकदम बलियो हुने रहेछ किनभने त्यतिखेर एकदमै भित्रबाट आएको कुरा हो नि त अनि छिट्टै आफ्नो पाप पनि शोधन हुने रहेछ कि कमसेकम अनि 80-90% चाहिँ त्यतिखेर शोधन हुन्छ कि मरणको अन्तिम क्षणमा चाहिँ हामीले पछुतो भएर क्षमायाचना गर्न सक्यो भने अथवा पुकार्न सक्यो भने अनि त्यतिखेर आफ्नो भन्छ नि पहिला त्यो थुक्दम भन्छ नि गुरुहरू
अन्तिम क्षणमा मर्न लाग्दाखेरि चाहिँ बस्छ नि ध्यानमा त्यो थुक्दम बस्यो पनि राम्रो नराम्रो हुँदो रहेछ नि त त्यो थुक्दम भनेको धेरै लामो समय बस्नु पनि राम्रो होइन अरे कि त्यो शब्द अलिक कमै समय हुनुपर्छ धेरै लामो समय बसेको चाहिँ कोही लामाहरू मर्दाखेरि लामो समय त्यस्तो ध्यान बस्नु चाहिँ त्यो राम्रो होइन रहेछ किन भन्दा के कुरा भाङ्गिरहेको अरे कि त्यसलाई के शेष कार्मिक के नराम्रो कुरा भाङ्गिरहेर त्यो त्यसको लागि नै समय पर्खेको जस्तो अरे कि ठुल्ठुलो गुरुहरू धेरै बस्दैन तुरुन्तै थुक्दम बस्छ 1-2 दिनहरू सकिहाल्छ कि अनि त्यो चाहिँ फेरि राम्रो नराम्रो रहेछ कुनै कुरामा मन अड्क्यो भने बस्ने हो ठुल्ठुलो गुरुहरू चाहिँ ध्यान तपस्या मात्रै गरेको भएर त्यो जुन प्रभासकार भन्छ नि क्लियर लाइट भोइसल भन्छ ट्रिटमेन्टबाट एकदम चम्किलो एउटा उज्यालो किरण एउटा चाहिँ हामीले देख्छ त्यतिखेर त्यो हामीले अहिले जोक्सन साधना गर्नेहरू चाहिँ थाहा हुन्छ कि त्यसलाई चाहिँ मनन गरेर जस्तै बत्तीको उज्यालोमा साधना गरेर बस्नु बत्तीको त्यो चाहिँ हाम्रो दीपको त्यो आगो छ नि आगोमा मन राखेर त्यो उज्यालोमा मन एकाग्र भएर बस्छ नि त जोक्सन ध्यान गर्नेहरू त्यस्तोहरू बस्नेहरू चाहिँ अनि कोही चाहिँ फेरि पापीहरू पनि बस्दो रहेछ त्यसरी धेरै पाप आफ्नो धन सम्पत्तिमा एकदम मन अडेर बस्यो पनि त्यसरी बस्ने तुरुन्तै नजाने थियो अन्तिम सासमा पनि अड्केर बस्ने पहिला एउटा सिकारी पनि त्यसरी बसेछ नि त यसरी बस्दाखेरि चाहिँ अनि एउटा चेलाले चाहिँ गुरुलाई के हो गुरु त्यो मर्दाखेरि ध्यानमा बस्ने त ठुल्ठुलो गुरुहरू मात्रै बस्न सुनेको थियो यस्तो पापीहरू पनि बस्दो रहेछ के हो यो सोद्धाखेरि चाहिँ यो चाहिँ नराम्रो हो भनेछ नि त नपत्ता हेरे भनेर छेउमा गएर तिम्रो हरिण फुस्क्यो हो भनेछ नि त ड्याङ्गै डलेर कि त्यो मान्छे हरिणमा अड्किएको रहेछ उसको मन चाहिँ सिकार खेल्ने मान्छे रहेछ नि ऊ सधैँ हरिण फुस्क्यो भनेको त ड्याङ्गै डलेर कि त्यस्तो अनि हाम्रो गाउँमा पनि गएको रहेछ कि एउटा मान्छे चाहिँ मन लाग्दैन बुढो एउटा चाहिँ अड्केर बसेछ पछि हाम्रो गाउँको एउटा लामा छ त्यो लामालाई चाहिँ बोलाएर तिमी किन बस्यो अब तिमीलाई केही पनि आउँछ भन्दा केही पनि छैन तिम्रो सबै अरूको भइसक्यो अब तिमी जाने टाइम भइसक्यो किन त्यसरी बसेको भनेर त ठ्याक्कै डलेर कि त्यो मान्छे यो भर्खरको कुरा हो त्यसरी बस्दो रहेछ नि त्यसरी त्यही कारण सबैमा माया मोह आफूसँग गएको सबै मैले चाहिँ तीर्थलाई चढाइसकेँ अर्पण गरिसकेँ भनेर चाहिँ माया त्यागेर अब जाने ठाउँ माथि जस्तै आफूले कुन स्थान चाहिँ सङ्कल्प गरेको हुन्छ हामी धर्म साधना गर्ने मान्छेहरू जस्तै गुरुपद्मा बाबाको भगवान्लाई सङ्कल्प गरेर जाने कि जस्तै बुद्ध अमिताभ हुन्छ नि सुखावती भगवान्लाई सङ्कल्प गरेर जाने कि त्यसरी जानुपर्ने रहेछ नि त्यतिखेर मन चाहिँ अड्किनु नहुने राम्रो महँगो किम्ती चिज रहेछ त्यो चाहिँ पछि त्यो लामा मरेपछि अब कोठाको साथीहरू खोजेर त्योसँग यस्तो राम्रो चिज त्यो कहाँ गएर मैले खोजेको पछि एउटा भ्यागुता पो आएर बसेछ अरे कि यसरी समातेर त्यसको सिउलाई छोड्नै नमान्ने रे के पछि तातो पानी खानेर बल्ल बल्ल छोडेर कि पछि त्यो चाहिँ ठुलो गुरुहरूलाई चलाएछ नि त्यो चाहिँ त्यही कारण मर्दाखेरि मान्छे ठुल्ठुलो चिजहरू त्यसो गुरुहरूलाई चलाउँछ नि चलाएर उसलाई उद्धार गरिदिनुहोस् उहाँ गरिदिनुहोस् भन्छ नि त कारण त्यो रहेछ नि त्यहाँदेखि मृत्युको क्षणमा पुग्दाखेरि सबै कुरा मोह राग त्यस्तो अट्याचमेन्ट छोडेर त्यागेर जानुपर्ने रहेछ सबै कुरा मैले चलाइसकेँ भनेर चाहिँ त्यसो जानुपर्ने रहेछ त्यतिखेर अड्क्यो भने चाहिँ खतरा अड्किने रहेछ अनि भनेको है सिसाने न्यानो दुङ्गो न्योङ्गो भएको त्यतिखेर चाहिँ अब जसै पनि सक्दो त्रिरत्नलाई पुकार्ने आफ्नो गुरुहरूलाई पुकार्नु पर्ने रहेछ नि त्यो पीडा हुन्छ नि त्यो पीडा चाहिँ हुन नपर्ने अहिलेदेखि सोच्नुपर्छ अरे कि सिसाने न्यानो दुङ्गो न्योमा गोबासी लामा कन्चोलो सो फुसुसु त मरिसकेर पनि नर्क दुर्गतिको दुःख पाउनु नपर्ने हिसाबले अहिलेदेखि नै आफ्नो त्रिरत्न आफ्नो गुरु इष्टदेवहरूलाई चाहिँ पुकार्नुपर्छ अरे देता नाङ्गे दादा ने फोवा डायो न जाङ सिरेन अहिलेदेखि नै हामीले फोवामा 2 प्रकारको फोवा हुन्छ कि आफ्नो लागि आफैले साधना गर्ने फोवा र अरूको लागि गरिदिने फोवा आफ्नो लागि अहिलेदेखि नै आफैले फोवा साधना गऱ्यो भने चाहिँ पछि मर्दाखेरि मृत्युको अन्तिम क्षणमा चाहिँ आफैले चिनेर आफैले अब म जाने टाइम भयो म फोवा गर्छु भनेर आफैले गरेर जाने पनि रहेछ नि सिरेन दुई ठाने राङ्गी राङ्ला फोवा छम्झेर चाहिँ यो सबभन्दा उच्च हो कि यो चाहिँ गर्न सक्यो भने आफूले फोवा गरेर जान सक्यो भने अनि त्यो सकेन भने अब आफ्नो लामा आफ्नो गुरु इष्टदेवहरू अथवा गुरुहरू अथवा आफ्नो साथी एकदम मन मिल्ने साथीहरू चाहिन्छ नि त फोवा तर्किन्दा अनि फोवा गरिदिने उसलाई भयो भने त्यो पनि राम्रो अरे र उसलाई त्यो उपक्षमा थतो अनि त्यतिखेर उसलाई पनि याद आएर तुरुन्तै जान सक्छ अरे माथि सुभावती भवन दा गाउँदा देन्चे गाला त्यो त्यो रानी सेमाको भयो न्याम्नै सानो थानाले तौँ के नै पर्दैन न्याम्नै भनेछ त्यही कारण अहिलेदेखि नै हामीले मरणको क्षणमा पीडा हुनु नपर्ने दुःख हुनु नपर्ने कुरा चाहिँ अहिलेदेखि नै हामीले राम्रोसँग सोचेर आफूले आफ्नो लागि अहिलेदेखि पुण्य आर्जन गऱ्यो भने चाहिँ त्यतिखेर हामीले पछुतो हुँदैन अरे न त त्यतिखेर ढिलो भइसकेको हुन्छ त्यतिखेर एकदमै पछुतो हुन्छ अब मर्दाखेरि कसरी मर्नुपर्छ भन्दाखेरि अब कसरी मर्छ त हामी मर्दाखेरि भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो हुँदो रहेछ नि त सुरुमा आमाको गर्भमा बस्दाखेरि चाहिँ बुवाको स्पर्म भन्छ नि सेतो त्यो बाघ र आमाको रगत त्यो मिसिएर आफ्नो शरीर बनेको हो नि त
अनि त्यो सेतो बाघ चाहिँ कहाँ बस्छ बुवाको स्पर्म चाहिँ कहाँ बस्छ भन्दाखेरि हाम्रो यहाँ छाङ्बीको यो टाउको माथि बस्छ कि हम अक्षरको रूपमा अनि आमाको चाहिँ यो मुनि हाम्रो पेटको मुनि बस्दो रहेछ टेवामा अनि मर्दाखेरि चाहिँ बिस्तारै त्यो दुइटा माथि माथि आएर ठोक्ने रहेछ नि छातीको बिचमा अनि ठोक्दाखेरि बल्ल अँध्यारो भएर जाने रहेछ नि त सुरुमा त हाम्रो शरीर पनि पञ्चतत्त्वले भनेको हो नि त आगो पानी है अनि माटो अनि फलाम भयो जस्तै हावा भयो हाम्रो सास चाहिँ हावा हो नि त त्यही कारण हाम्रो शरीरमा भएको सबै विलिन भएर जाने रहेछ कि एकअर्कालाई त्यो विलिन हुने सँगै हाम्रो इन्द्रियको शक्ति पनि विलिन भएर जाने जुवा ढोलुङ चाला जुवाङा चुद्युने तामुलु छाक्दिने जुवाङा तन यार दुपा जिग्दिने yang जुवाङा रिम्बा फरेरे थिम डोगी इन्जाङ जो मेला सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरको जुन ताप छ नि त्यो ताप चाहिँ आगोमा विलिन भएर जान्छ कि आगोमा विलिन भएर जाने त्यतिखेर चाहिँ मान्छे एकदमै गर्मी भयो लुगा फुकाल्दियो भन्छ नि मर्न लाग्दा मान्छेहरू भन्छ याद गर्नु त मलाई एकदमै गर्मी भयो लुगा फुकाल्दियो पोल्यो भनेर कराउँछ कि किनभने आफ्नो शरीरमा भएको ताप चाहिँ अब त्यो धातु पञ्चधातुमध्ये आगो धातुभित्र चाहिँ अग्नि धातुभित्र चाहिँ विलिन भएको रहेछ कि अनि त्यस पछाडि हाम्रो शरीरको मासु चाहिँ केमा भन्दाखेरि माटोमा विलिन भएर जान्छ त्यो शरीरको मासु चाहिँ माटो रहेछ नि त हाम्रो शरीरमा त्यो भन्दाखेरि मान्छे मर्दाखेरि एकछिन कस्तो मोटो मान्छे ठुलो भएर खुम्ची कस्तो भएर जान्छ नि त्यो आफ्नो शरीरको माटो चाहिँ बाहिरको माटो धातुमा विलिन भएको रहेछ अनि हाम्रो शरीरमा भएको रगत चाहिँ पानीमा विलिन हुन्छ कि है अनि यसरी पञ्चतत्त्व विलिन भइसकेपछि अनि बाहिरको सास बन्द हुन्छ एकचोटि बिस्तारै फेर्छ नि त्यहाँबाट चाहिँ फेरि भित्र तान्छ एकचोटि बाहिर यसरी फेरेर त्यहाँदेखि चाहिँ जान्छ कि त्यसरी जान्छ त्यसरी नै हाम्रो सास चाहिँ बन्द अनि त्यतिखेर नि ठोकिसक्यो कि पञ्चधातु चाहिँ विलिन हुने बित्तिकै त्यो मुनिको हाम्रो आमाको त्यो त्यहाँ प्राप्त भएको रगत र माथि बुवाको त्यो सेतो भाग चाहिँ बिचमा ठोकेर त्यहाँबाट चाहिँ हामी बेहोस हुने हो नि त नाम छेडेन्ते पाइ थिगले कर्चा राख्ने लेबे नाउँदो यो बा ने हेरे माइ मर्चा त्यो तेवा नला ने हेरे दे निगा नाङ छेबा निगमला दब्बे गुडी खादब त जने नामसे छिला ठोक्दाखेरि नि आत्मा बाहिर निस्किने रहेछ नि त नामसे थ्योन रोदु रानी न्यामलेन दा मेकेने नामसे त्यो थोर्ने युरो दिए आफूसँग अब यसको बारेमा अनुभव छैन अथवा आफूले पहिल्यैदेखि नै यस्तो ध्यान साधना गरेको छैन भने चाहिँ आत्मा निस्केर चाहिँ बेहोस भएर बस्ने रहेछ कि भन्छ नि मरेको मान्छेहरू 3 दिन आधासम्म चाहिँ बेहोस हुन्छ नि त होस आउँदैन थाहै हुँदैन मलाई मरेको के हो थाहै हुँदैन अनि त्यो ठोकेर ठ्याक्कै आत्मा निस्किँदाखेरि चाहिँ एउटा अहिले प्रवासकार भन्छ नि वेसल भन्छ नि क्लियर लाइट भन्छ नि हामी जोक्सिनको साधना गर्ने पनि थाहा हुन्छ एकदम चम्किलो उज्यालो आकाश जस्तो एउटा शून्यताको एउटा उज्यालो खालको किरण हुन्छ नि त्यो क्लियर लाइट भन्छ त्यसलाई त्यो चाहिँ एक क्षण मात्रै आउँछ त्यो पनि ताप धेरै हुनेहरूलाई फेरि आउँदैन रहेछ नि अलिकति तुरुन्तै हराएर जाने रहेछ नि त अलिकति पुण्य गरेको एकदम पहिलादेखि एकदम ध्यान साधना धेरै गरेको त्यो सम्बन्धी ज्ञान भएको अनुभवीहरूलाई चाहिँ आउँदो रहेछ ठुल्ठुलो कुरोहरू त्यो आउने बित्तिकै त्यसलाई टक्क चिनेर अनि त्यही ध्यान भयो बस्ने रहेछ कुरोहरू त्यसलाई टक्कै चिनेर त्यसलाई मन अडेर अनि बस्ने रहेछ कि त्यो के हो भन्दाखेरि अनि गुरुहरू थुदम बस्यो भन्छ नि कारण त्यो अब हामी जस्तो अनुभवी नभएको ध्यान साधना धेरै नगरेको मान्छेले थाहा हुँदैन रहेछ नि त आउँछ अनि एकछिनमा हराउँदो रहेछ अनि त्यहाँदेखि हामी चाहिँ आत्मा निस्केर बेहोस हुने आत्मा पनि अब भन्छ नि शरीरको माथिबाट निस्किएको चाहिँ राम्रो ठाउँमा जम्मा लिन्छ मुनिबाट निस्किएको चाहिँ राम्रो ठाउँमा जम्मा लिन्छ भन्छ नि हाम्रो शरीरमा चाहिँ 9वटा पाल छ नि त त्यो 9वटा पालहरूबाट अब कुन ठाउँबाट निस्किन्छ त अब त्यो आत्मा निस्केको सम्म चाहिँ तातो बस्दो रहेछ कि तातो बस्छ त्यो मान्छे कहाँबाट निस्केको छ आत्मा अनि त्यसरी नम्से नामका अनि त्यतिखेर चाहिँ के हो आफ्नो आत्मा चाहिँ त्यो आकाश धातुमा चाहिँ विलिन भयो कि नामका वेसल लाग्थ्यौँ त्यतिखेर आकाश पनि कहाँ विलिन हुन्छ भन्दाखेरि वेसल प्रवासकार भन्छ नि हो त्यसमा विलिन भयो कि धेरै nganaङ सो न्यामलिन जेकेन सो गम्बे टेगु ते nganaङ सो नाउ छेट्यो दुई वेसल लाग्थ्यौँ त्यतिखेर अब आफूले ध्यान साधना गरेको तपस्या गरेको मान्छेहरूको चाहिँ वेसल लाग्थ्यौँ भनेर चाहिँ प्रवासकार लाइफमा चाहिँ टक्कै त्यतिखेर त्यो आफ्नो आत्मा निस्किनु र त्यो बाहिरको त्यो देख्ने ठ्याक्कै चिनेर चाहिँ टक्कै त्यो बस्दिएको उहाँ त्यसमा पढेर ध्यानमा बस्दिएको वेसल लाग्थ्यौँ त्यो नामका याद अब त्यो कस्तो आकाश एकदमै सफा आकाश जस्तो एकदमै सफा दिने कि हो त्यो विषयक भन्छ नि विषयक त्यो सफा विषय देखेपछि उज्यालो आकाश जस्तो एकदम शून्य देखेपछि त्यसलाई नै चिनेर टक्क मन अडेर बस्ने इङ्ग्रिक त्यतिखेर के भन्नु त्यसलाई चाहिँ इङ्ग्रिक माबु ठेपा भन्छ इङ्ग्रिक माबु ठेपा भन्छ बुवा र आमा र छोरा भेटेको भन्दो रहेछ कि उदाहरण राखिएको जस्तै आमा र छोरा चाहिँ छुटेर 20 वर्ष भयो भने पछि भेटेर एकचोटि चिन्छ नि त
त्यस्तै आमा चाहिँ के भयो हामी नमर्दाखेरि गरेको साधना चाहिँ भयो त्यसलाई साधना गर्यो अनि छोरा चाहिँ के हो मरिसकेपछि देख्ने कुरा अब जीवित हुँदाखेरि गरेको मलाई टक्क देख्ने त्यो चिनिँदैन चिनेर टक्क मन त्यसमा ध्यान केन्द्रित हुनु बस्यो नि त हो त्यो नै थुक्न भयो त्यही कारण मर्दाखेरि थुक्नमा बसेछ गुरु ठुल्ठुलो ध्यानमा बस्नुपर्छ को चाहिँ झ्यालु भन्छ नि इन्द्रिय बढी हिजो अस्ति पनि टिभीमा एउटा गुरु पनि जो सानो भएछ नि त अहिले पुरा न्युजतिर बाहिर त्यो सबै उनीहरूले महाशान्ति ग्रेट पर्फेक्सन भन्छ नि इङ्ग्लिसमा त्यो साधना गर्ने हो कि जोक्छन् त्यो साधना गर्नुको लागि नै हामीले पहिला पूर्वाभ्यास धेरै गर्नुपर्छ त्यो साधना चाहिँ हतपत हामीले गर्न सक्दैन किनभने त्यसको लागि धेरै पुण्य चाहिने रहेछ नि हामीलाई जस्तै सिंहको दुध चाहिँ मामुली भाँडामा हाल्यो भने भाँडा फुट्छ अरे नि त त्यसको लागि एकदमै योग्य राम्रो भाँडा चाहिन्छ अरे नि त त्यसै त्यो सिंहको दुध रूपी त्यो महाशान्ति अथवा जोक्छनको के भन्छ ज्ञान अथवा त्यसको धर्म निर्देशन अथवा त्यसको अभिषेक पाउनको लागि चाहिँ हाम्रो पात्र चाहिँ बलियो हुनु पऱ्यो त्यो बलियो कसरी बनाउने भन्दा धेरै पुण्य आर्जन गरेर जस्तै मण्डल अर्पण गर्ने आफूमा भएको पापहरू शोधन गर्ने वज्र सत्वको भयो अनि लामे नाजुर भन्छ नि गुरुबाट सिधै आफूले सिद्धि प्राप्त गर्नको लागि लामे नाजुरको साधना भयो होइन जस्तै पुण्य आर्जनको लागि मण्डल भयो त्यस्तो खालको खास हेऱ्यो भने त्यो पूर्व अभ्यासमै बुद्धता प्राप्त हुने विधि सबै पुगेको छ कि कठोर रूपमा दृढ रूपमा एकदमै राम्रो केन्द्रित गरेर गयो भने त्यसले पनि पुग्ने रहेछ कि त्यो त्यही कारण जोक्छन भनेको चाहिँ त्योभन्दा पनि माथि स्टेपको के भन्छ धर्म साधना हो त्यो पाउनको लागि सुरुमा हामीले धेरै पुण्य कमाउनु पऱ्यो त्यो साधना गरेर अनुभवी भएको चाहिँ सिधै चिन्ने रहेछ कि त्यो प्रवासकार भन्छ नि क्लियर लाइटलाई चिनेर होसललाई चिनेर टक्कै त्यो थुदम बस्ने रहेछ गोम ल्याउने मेखेन थाम्छु कि छिटो थामल देतु सेवा ध्यान चाह अरे अनि म अब साधना नभएको पुण्य नभएको मर्दाखेरि चाहिँ कसरी मर्ने भन्छ अब हामी जस्तो साधारण रूपमा अब रुएर हुन्छ कि धान निकालेर कोही त जिब्रो निकालेर मर्ने रहेछ कोही अब के भन्छ उसको दिशा पिसाब निस्केर पनि मर्ने रहेछ त्यो सबै डरले हो नि त अनि त्यस्तो छरपटेर मर्ने रुएर मर्ने सबै त्यो के हो भने उसले पुण्य नभएको चिन्ह उसले राम्रो नगरेको जुनी खेर फालेको चिन्ह सङ्केत हो कि थुक्दम देश आयो र म त बस्छु म बुट्यो नि त्यही कारण मर्दाखेरि पनि सबभन्दा थुक्दम धेरै प्रकारको थुक्दम हुँदो रहेछ ध्यान सिंहासन ध्यान भन्दो रहेछ सिंहासन ध्यान चाहिँ बुद्ध तपाईँले देखेछ बुद्ध बित्नु भन्दाखेरि यसरी बित्नु भयो नि दाहिनेबाट सबभन्दा सुत्नु पनि सबभन्दा राम्रो सुत्ने यो हो नि त यसरी सुत्छ नि हामी बुद्ध बित्नु भयो जस्तै त्यसरी सुत्नु भयो कि त्यो सुत्यो भने हाम्रो के भन्छ प्रज्ञाको त्यसमा धेरै फाइदा हुने रहेछ प्रज्ञाको नारीमा हामीमा धेरै प्रकारको नारीहरू छ नि जस्तै यसरी सुत्यो भने चाहिँ अज्ञानता बढ्छ भन्छ जस्तै सुँगुर जस्तै सुत्छ नि यसरी त्यो चाहिँ के हो भने अज्ञानता बढ्ने रहेछ नि अज्ञानताको नसाहरूमा सम्बन्ध हुँदो रहेछ कि सबभन्दा राम्रो सुत्ने चाहिँ यसरी सुत्नु अरे बुद्ध बित्नु भएको जस्तै अनि मर्दाखेरि पनि त्यसरी मर्न सक्यो भने चाहिँ सबभन्दा राम्रो हो कि 24 घण्टा त्योभित्र बाहिरको सास गएर भित्र सास भाग्यो हुन्छ नि हो त्यो बिचमा हो त्यो भनेर छ नि त थुक्दम देशै गायो मारेर के जो लाग्थ्यो बाथो हुने डोल डोबी यो रेस त गनाउँछु यो थुक्दम भनेको चाहिँ कसरी भयो थुक्दम जुन गुरुहरू अन्तिम क्षणमा चाहिँ जुन ध्यानमा बस्न्छ नि त्यो कसरी भएको भन्दाखेरि ऊ ध्यान साधना धेरै गरेको फल हो कि उसले त्यसमा अनुभवी भएको अनि त्यहाँबाट बेहोस भयो हामी जस्तो मान्छेहरू सबै अब गुरुहरू भयो त्यसमा टक्क चिनेर उहाँहरू प्रवासकारलाई चिनेर उहाँहरू चाहिँ थुक्दम बस्ने भयो नि त अनि हामी बेहोस भइसकेर चाहिँ सिधै कहाँ पुग्छौँ भन्दाखेरि छैनिकी भर्दो धर्मताको अन्तर्भावमा पुग्छ कि हामी जस्तै अब तपाईँ अब जो भयो मरिसकेपछि 3 दिन आधाको पछाडि चाहिँ होस आउँछ अरे कि उसलाई होस आएर चाहिँ उसले टक्क कस्तो हुन्छ भन्दाखेरि कर्म प्रतिभास हुन्छ नि आफ्नो कर्मले गर्दाखेरि आफ्नो जस्तो रूप थियो त्यही रूप देख्छ अरे जुन लुगा लगाउँथ्यो त्यही लुगा देख्ने सबै त्यही देख्ने उसले थाहा छैन कि म मरिसक्यो भनेर अनि घरमा आउने अनि सधैँको जस्तो कुरा गर्ने होइन सबैसँग बोल्न थाल्ने यस्तो गर्दो रहेछ नि उसले अनि कसैले पनि उसलाई जवाब नदिएपछि अचम्म लाग्छ छटपटिँदो रहेछ अनि के भयो मलाई किन म त्यस्तो भयो मलाई किन कसले जवाब दिएन छटपटेर खोजी हिँड्छ त्यहाँदेखि अब बुद्धिस्टहरूको पूजा गरेको देख्छ नि अनि उसको लासहरू देख्छ अनि उसलाई एकदम छटपट्टि हुन्छ कि के गरौँ अनि उसलाई एकदमै कुरा गर्न मन लाग्छ अरे बोल्न मन लाग्छ केही भन्न मन लाग्छ उसलाई अनि लास्टमा चाहिँ 9 चोटि पस्ने कोसिस गर्छ कि उसको लास्टमा
तर अब अहिले मान्छेहरू त चाँडै लान्छ नि लास कोही त 1-2 दिनमै लाँदो रहेछ अनि उ त अब लास पस्ने ठाउँ पाउँदैन नि त्यो उसलाई अनि लासमा पस्न पनि सक्दैन उ अनि झन् छटपटेर जतिचोटि लासमा पस्ने कोसिस गर्यो त्यति उसलाई पीडा हुन्छ नि घोचेको जस्तो कस्तो कस्तो पीडा हुन्छ नि त अनि घरमा रोएको त्यही कारण आफन्तहरूतिर रुनु हुँदैन हुन्छ नि त किन अहिले एउटा जीवनी छ कि एउटा खान्डो लिङ्सा छुकी भनेको एउटा जीवनी किताब छ त्यसमा एकदम प्रश्न लेखेको छ त्यो उहाँ चाहिँ बितेर कति दिन पछाडि चाहिँ फर्केर आयो कि जीवित रूपमा अनि ऊ बित्दाखेरि म यसरी मरेँ म मरेपछि यस्तो भयो है अनि घरमा यस्तो सल्लाह हुँदो रहेछ कुन लामा ल्याउने पूजाको लागि भनेर सल्लाह हुँदो रहेछ अनि मान्छेहरूले चाहिँ घरमा चाहिँ परिवारहरूले चाहिँ अब आशा हुन्छ को हुन्छ उसले चाहिँ होइन ऊ नमर्दाखेरि यो लामासँग एकदम भक्ति थियो यो लामाको भक्ति थियो यो लामालाई एकदम धेपा श्रद्धा गर्थ्यो त्यो लामा ल्याउनुपर्छ भनेर सल्लाह भयो अरे कि अनि लामाहरू ल्याएर टक्कै लामा आउँदाखेरि एउटा कस्तो शान्त खुसी भयो अरे कि अनि आफन्तहरू रुँदाखेरि चाहिँ एकदमै उसलाई पीडा भयो अरे के पीडा भयो भन्दाखेरि त्यो मास रगत र पिपको चाहिँ असिनाहरू एकदमै झरेको जस्तो पीडा भयो कि उसलाई असिनाले पिडो ठोक्यो दुख्यो अनि लामाले चाहिँ सम्झाएर नरु तिमीहरू रुनु हुँदैन यस्तो हुन्छ भने सम्झाउँदाखेरि फेरि त्यो सबै हराएर जाने अरे कि असिनाहरू सबै हराएर जाने त्यस्तो खालको हुँदो रहेछ भनेर उहाँले चाहिँ अनुभवी भएको बोकेर आएको अनि त्यहाँदेखि मन यस्तो भयो त्यसपछि एकजना मान्छे आएर मलाई लग्यो कहाँ लग्यो यमराजकोमा लग्यो अनि त्यहाँ हजारौँ मान्छेहरू रहेछ कि त्यहाँ कुनै अब त्यही कारण भर्दो भनेको चाहिँ यस्तो ट्रान्जेक्सन हो कि जो पनि त्यहाँ पुग्नै पर्छ विश्वास गरोस् नगरोस् हिन्दू होस् बुद्धिस्ट होस् क्रिस्चियन होस् जुनसुकै धर्मको व्यक्ति होस् तर त्यहाँ पुग्नै पर्छ कि सबै प्राणीहरू किरा फाटेङ्ग्रा पशु देव सबै त्यहाँ पुग्नै पर्छ त्यहाँबाट चाहिँ अनि शरीर फेरेर आउने हो कि आफ्नो कर्मअनुसार जस्तै हामी अमेरिका जानु पऱ्यो भने डाइरेक्ट प्लेन पाउँदैन नि त यहाँदेखि गएर कुनै ठाउँमा अब जस्तै थाइल्यान्ड अथवा कुन ठाउँमा प्लेन फेरेर जानु पऱ्यो नि त्यस्तै ट्रान्जेक्सन रहेछ कि त्यो चाहिँ भर्दो भन्ने कुरा चाहिँ त्यहाँ गएर त्यहीँबाट हामीले आफ्नो कर्मअनुसार शरीर फेरेर आउने अनि शरीर फेर्दाखेरि पनि अब जस्तै उदाहरण राख्यो भने हामीसँग पैसा धेरै छ भने राम्रो गाडी किन्न पायो होइन राम्रो कार चल्न पायो पैसा ठिकैको छ भने मोटर बाइक किन्न पायो पैसै छैन भने साइकल किन्नु पऱ्यो त्यस्तै रहेछ नि त त्यहाँ पनि आफूसँग धेरै पुण्य छ भने राम्रो शरीर राम्रो रूप राम्रो खानदानी त्यसले अनि ठिक्कको छ भने चाहिँ अब ठिक्कको जन्म लिने एकदम पाप बढी भोगोहरू चाहिँ अब कस्तो कस्तो नराम्रो रूपमा दुःखमा अपाङ्ग भएर जन्मिने त्यस्तो रहेछ नि त अनि त्यतिखेर पनि हामीले जन्म लिँदाखेरि पनि एकदम प्रार्थना गरेर जन्म लिनुपर्छ अरे कि म चाहिँ यस्तो ठाउँमा जन्म लिन पाऊँ कि जहाँ धर्मको किरण भएको धर्मको ज्योति भएको ठाउँमा र त्यस्तो धर्ममा आस्था राख्ने एउटा परिवारको रूपमा र म धर्ममा लाग्दाखेरि पनि एउटा परिवारको साथ पाउने ठाउँमा त्यस्तो ठाउँमा जन्म लिन पाओस् भनेर चाहिँ सङ्कल्प गरेर अथवा प्रार्थना गरेर मैले धेरै धर्म भएको ठाउँ मैले धर्म प्रचार गर्न सक्ने ठाउँ त्यसमा जन्म लियोस् भनेर ठ्याक्कै जन्म लिनु रहेछ नि त त्यस्तो अनि बर्दोमा पुग्ने नपर्ने चाहिँ दुईजना मात्रै दुईवटा व्यक्ति मात्रै छ कि त्यो बाहेक यो संसारमा भएको हर सबै प्राणीहरू बर्दोमा पुग्नै पर्छ त्यो ट्रान्जेक्सन हो नि त त्यो एउटा ठाउँ त्यो प्लेन सार्ने ठाउँ शरीर सार्ने ठाउँ हुनुपर्छ बर्दोमा पुग्नै नपर्ने चाहिँ दुईजना को हो भन्दाखेरि एउटा महापाप पञ्चमहापाप गरेको हुन्छ नि छम्मेबङ्गा भन्छ नि पञ्चमहापाप एकदमै ठुलो पाप गरेको व्यक्ति हो त्यो चाहिँ मर्ने बित्तिकै आँखा चिम्लिने बित्तिकै सिधै नर्कमा पुगिसक्यो कि त्यो चाहिँ एकदम नराम्रो नर्कमा वज्र नरक भन्छ नि यस्तो त्यहाँबाट कहिले पनि उम्किन नसक्ने ठाउँ पुगिसक्यो त्यहाँबाट एकदमै पुण्य धेरै भएको मान्छेहरू पनि त्यहाँ भर्दोमा बस्नै पर्दैन तुरुन्तै माथि भुवनमा सुखवती भुवन अथवा कुनै बुद्ध क्षेत्रमा पुगिसक्यो अरे कि त्यो बाहेक अरू सबै त्यहाँ भर्दोमा पुग्नै पर्छ नपुग्नु पर्ने कोही पनि छैन जस्तो आगोलाई तातो होइन भने पनि तातै हुन्छ नि त होइन अरूले भन्यो भने जे भन्यो भने आखिर त्यसको यथार्थ रूप त तातो नै हो नि त्यस्तै भर्दोमा पनि पुग्नै पर्छ जो प्राणी भयो भने त्यही कारण भर्दो भनेको चाहिँ ठुलो ट्रान्जेक्सन रहेछ नि त त्यहाँ गएर अरू आफ्नो कर्मअनुसार शरीर फेरेर आउने हो नि त त्यहाँबाट जस्तै राम्रो कर्म भोग्नु राम्रो शरीर पाउँछ नराम्रो कर्म भोग्नु नराम्रो शरीर पाउँछ अनि भर्दोमा पनि फेरि मरेकोहरू भेट्छ अरे कि एक आपसमा जस्तै त्यो खान्डोको नन्तरभित्र के भनेछ जीवनीभित्र यस्तो जाँदाखेरि चाहिँ एउटा मान्छे चाहिँ आएर बोलाएर लगेर भने बोलाएर लग्दाखेरि चाहिँ त्यहाँ हजारौँ मान्छेहरू रहेछ चिच्याएर बस्नु त्यहाँ चाहिँ हिसाब किताब हुन्छ नि त जस्तै तिमीले कति पाप गर्यो कति धर्म गर्यो भने छुटाउनु पर्छ त्यहाँ सबै अहिलेदेखि गणन हुन्छ नि गणन चाहिँ के भन्दाखेरि हाम्रो काँधमा दायाँ काँधमा सेतो देउता देब्रे काँधमा कालो देउता बस्छ भन्छ नि अनि हामीले एउटा पाप गरेर चाहिँ टक्कै एउटा गेरा हालिदिन्छ कि उसले अनि त्यहाँ चाहिँ दुईजना देउता आएर अनि यो मान्छे अगाडि अब यमराजको अगाडि चाहिँ थुपार्छ कि गेरा कालो धेरै कि अब सेतो धेरै अनि थुपार्दाखेरि अब तिमीले पाप धेरै रहेछ धर्म धेरै रहेछ त्यहाँ छुटाउँदो रहेछ नि त त्यहाँ ढाँटेर केही पनि उपाय छैन अरे कि ढाँटे पनि उनीहरूको फेरि
एउटा सिसी क्यामेरा जस्तै हुँदो रहेछ नि पहिल्यैदेखि रेकर्ड गरेर राखेको कि टक्कै देखाइदिन्छ कि लेगी मेलौँ भन्छ नि कर्मको ऐना भन्छ नि हो त्यो ऐनामा देखाएपछि हामीले जे गर्छ सबै आउँछ भन्छ रहेछ नि अनि त्यतिखेर यस्तो हिसाब हुँदाखेरि त्यतिखेर चाहिँ एउटा मान्छे रहेछ एकदम पापी अनि सबै सुनाउनु पर्ने रहेछ यहाँबाट चाहिँ म यस्तो मान्छेको जन्म लिएँ मैले यस्तो पाप गरेँ मैले यस्तो गरेँ गल्ती भएर सबै सुनाउनु पर्ने अनि एउटा मान्छे चाहिँ एकदम पापी उसले चाहिँ धेरै पाप गरेर चाहिँ पशु मार्नेदेखि लिएर त्यो तीर्थयात्रीहरूको रासन पानी लुट्नेदेखि लिएर त्यो ठुलो पाप रहेछ नि धेरै पाप गरेँ है मैले भने जस्तो भनेको रहेछ अनि तर पनि मैले पछि एकदम पछुतो गरेँ मैले घर त्यागेर 2 वर्षसम्म म माग्ने मान्छे जस्तै भएर तपस्वी भएर चाहिँ तीर्थ घुमेर कि ऊ साधना गरेर अब क्षमा याचना गरेर आफ्नो पापलाई शोधन गरेर अनि त्यस्तो हिँडेँ कस्तो हेऱ्यो पछि ल सेतो देउता र कालो देउतालाई अब गिटी निकाल भनेछ नि गिटीहरू थुपार्नु पर्यो थुपार्दाखेरि त उसको त कालो सबै सकेर के सेतो पो धेरै भइसक्यो कि किन तीर्थतिर जानु भनेको छिट्टै पाप शोधन हुनु छिट्टो पुण्य कमाउनु चाहिँ तीर्थहरूको आशिष त्यस्तो हुँदो रहेछ नि त त्यही कारण तीर्थ यात्रा गर्नु एकदम इम्पोर्टेन्ट रहेछ नि हाम्रो लागि जस्तै तीर्थतिर जाने आफ्नो पाप गल्ती छ भने हामीले क्षमा याचना गर्ने होइन अथवा आफूले त्यहाँ छोप घनचक्र पूजाहरू गर्ने त्यहाँको भगवानलाई इष्टदेवहरूलाई सम्झिने अथवा त्यहाँ कुन जस्तो गुरुमुजीको तीर्थमा गर्ने गुरुमुजीलाई प्रार्थना गर्ने ढोक गर्ने होइन तपाईँ पाउनुको ठाउँ यो एकदम शुद्ध भूमि पवित्र भूमि भनेर त्यहाँको माटो दरी हामी टाउकोमा राख्ने एकदमै ढोक्ने भित्रबाट आस्था भक्ति उत्पत्ति गराउनुपर्छ भनेर रहेछ नि त त्यस्तो रहेछ त्यसपछि त्यो खान्डोलाई चाहिँ लगेर जाँदाखेरि चाहिँ अनि यमराजले भन्नुभएछ कि तिमी टाइम नपुगेर आएको रहेछ तर पनि तिमी यहाँ हेर यसको अवस्था कस्तो रहेछ भनेर जाँदाखेरि एउटा ठाउँमा चाहिँ थुप्रै मान्छे रहेछ कि अनि तिमी कोही चिन्ने छ यो भित्र हेर त भनेर रहेछ त्यो भित्र पनि एउटा आजी भने दिदी भन्ने एउटा मान्छे आएर कि को रहेछ भने उसको गोठालो रहेछ नि त गोठालो चाहिँ पहिल्यै मरेर 3 वर्ष त्यहाँ जन्म नलिएर बसेको रहेछ कि किन भन्दा आत्मा सन्तुष्टि नभएर अथवा कुनै हुन्छ नि आत्महत्या गरेर मर्नेहरू चाहिँ त्यहाँ वर्षौँ वर्ष त्यहाँ अड्केर बस्ने रहेछ नि त अनि बसेर बल्ल भूत प्रेत भएर जन्मिने रहेछ नि त त्यसरी बसेको रहेछ नि अनि पछि त्यहाँदेखि चाहिँ त्यो मान्छेहरू बसिरहेको टाइममा चाहिँ एउटा गुरु आएर कि उताबाट गुरु चाहिँ के गर्दै भन्दा मानेको भागा लिँदै आएर कि अब मानेको भागा लिँदै आउँदाखेरि त त्यो यमराजको यमदूतहरू हुन्छ नि हातमा हतियार बोकेको सबै हतियार खसेर बेहोस भएर त्यहाँ अनि त्यो गुरु आएर चाहिँ अब मेरो सर्कलमा मेरो चेलाहरू को छ तिम्रो आऊ भन्दाखेरि सबै मेरो गुरु भनेर उफ्रेर गएर त्यो दिन अनि गुरुले चाहिँ लगेर गयो कि सबैजनाले उद्धार गर्न आउँछ हुन्छ नि गुरुहरू जस्तै बुद्ध अमिताभले भन्नुभएको छ नि त तिमीहरू मलाई आस्था भक्ति गर्नेहरूलाई मेरो स्थानमा जन्म लिनुको लागि तिमीहरू सङ्कल्प गर प्रार्थना गर त्यहाँ जन्म लिनुको लागि चाहिँ 4वटा कारण पुग्नुपर्छ अरे कि एउटा सधैँ सुखवती भुवनको सङ्कल्प गर्ने है एउटा चाहिँ पुण्य सम्भार आर्जन गर्ने सञ्चय गर्ने अनि अर्को चाहिँ बोधिचित्त उत्पाद गर्ने अनि एउटा चाहिँ गवा मलम गर्ने त्यहाँ जन्म लिनुको लागि गवा मलम गर्ने अवश्य त्यहाँ जन्मिन्छ भनेको सो देवन मलमभित्र भनेछ नि त अनि त्यसरी नै भर्दुको समयमा पनि हामीले पुकार्यो दुःख पायो भने पुकार्यो भने उहाँहरू आएर चाहिँ हामीले उद्धार गर्छ अरे कि आफ्नो इष्टदेव अथवा आफ्नो गुरु आफ्नो चाबी लामाहरूलाई हो त्यस्तो गएको रहेछ पछि त्यो खान्डोलाई चाहिँ अनि फिर्ता पठायो क्या यमराजले अब तिमी जाऊ मान्छेको लोकमा फर्केर जाऊ सबैले सन्देश देऊ पाप नगर पाप गरेपछि यो ठाउँमा यस्तो दुःख रहेछ आफ्नो ऋण तिर्नुपर्ने रहेछ आफ्नो यस्तो दुःख रहेछ भनेर चाहिँ सबैले सन्देश देऊ भनेर फिर्ता पठायो नि त हो त्यस्तै अब तेस्रोमा अब हामी मरेर 3 दिन आधा हामी बेहोस भइसकेपछि तुरुन्तै बेहुजिने बित्तिकै हामी कहाँ पुग्यो भन्दाखेरि धर्मता अन्तर्भाव भन्छ नि त्यहाँ पुगिसक्यो अब त्यहाँ चाहिँ हामीले एकदमै डरहरू दुःखहरू हुन्छ नि त जस्तै ढलाग्दो आवाज सुन्ने है महाकार भन्ने खालको आवाजहरू सुन्ने ढलाग्दो अब पहाड भाँसेर आए जस्तो समुद्र नै अब छर्केर आएको जस्तो त्यस्तो आवाजहरू ढलाग्दो सुन्ने अनि हामी तर्सिँदा त्यो सबै आफ्नो भ्रम आफ्नो कर्मले उत्पत्ति भयो भने भ्रम त्यतिखेर चाहिँ खालि यो मेरो एउटा भ्रम हो सपना जस्तो हो म राम्रो हुँदैन भन्ने खालको एउटा भावना चाहिँ हामीमा राख्नुपर्छ भन्छ अनि धर्मता अन्तर्भावमा चाहिँ के देवताहरू पनि आउँदो रहेछ नि त देवताहरू प्रकट हुन्छ कि जस्तै छिटो जस्तै शान्त र क्रोधी देव भन्छ नि 100वटा देव छ नि जस्तै हाम्रो ओम व्यञ्जन सातो समय 100वटा अक्षर छ नि त्यो एउटा अक्षरले चाहिँ त्यो 100वटा देवताको प्रतिनिधित्व गर्छ अरे कि ओम व्यञ्जन सातो छिटो धम्बा क्या भन्छ नि त्यो 100वटामा 42वटा चाहिँ के छ 42वटा चाहिँ शान्त देव छ होइन अनि 58वटा चाहिँ क्रोधित देव ढलाग्दो रूपहरू त्यो सबै हामीले उद्धार गर्न आउँछ अरे कि त्यतिखेर अनि आउँदाखेरि चाहिँ त्यतिखेर 2टा प्रकाश आउँछ अरे एउटा एकदम चम्किलो आँखाले हेर्न नसक्ने खालको प्रकाश हाम्रो साथीको सिद्ध आउने आफ्नो त्यो भगवान् देवगणहरूबाट अनि एउटा प्रकाश चाहिँ मधुर आउने अनि हामीले जहिले पनि के हेर्नु पऱ्यो भने त्यो चम्किलो प्रकाशलाई चाहिँ
सङ्कल्प गरेर मनन गरेर मलाई बचाइदिनुहोस् भने हामीले त्यतिखेर चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ नि। जस्तै त्यो अब सिठोको देवगण जो आउँछ सबैमा मलाई चाहिँ यो दुःखबाट उद्धार गर्नुहोस्, मलाई लानुहोस् भनेर चाहिँ उनीहरू हामीलाई उद्धारको लागि आएको तर हामीले चिनेन भने फेरि व्रतमा लम्बिने कि हामीलाई 49 दिनसम्म चाहिँ हामी त्यहाँ लम्बेर बस्नुपर्ने। अनि त्यतिखेर चिन्यो र हामीले पुकार्न सक्यो भने तुरुन्तै हामीले उहाँहरूको करुणाको अङ्कुशीले लगेर हामीलाई तुरुन्तै राम्रो ठाउँमा पुऱ्याउने रहेछ नि सुगाउँदो बनाउनु। त्यही कारण हामीले कहिले पनि हामी चाहिँ बढी केमा झुकिन्छ भने एकदम ढलाक्दो प्रकाश भएको ठुलो लाइट त्यो आउँदाखेरि चाहिँ हामी चाहिँ प्रकाश भएको लाइटले चाहिँ डराएर मधुरोमा चाहिँ मन बस्ने रहेछ कि मधुरोमा बसेपछि फेरि यो छलोकमा जन्मिने बाटो रहेछ नि त्यो चाहिँ। त्यही कारण जहिले पनि त्यो उज्यालो किरण डराक्दो किरण हाम्रो साथीको सिद्ध आउँछ त्यसलाई नै मनन गरेर त्यसलाई नै बाटो हेरेर जानुपर्छ भन्छ नि। कारण त्यो रहेछ नि ग्यालो संवाद सेनाउची चार्ने भर्दो गापा छैनी किनको सवराङ्गी ngola खोराङ चोसो कुदु संबने कुङा छेङ्गी जुयो भन जिगबेटा न वेद लासो शर हामीले शर हिन्दू चान गम्ग्यु मेखेन ननि सिठो लासो शर्मा था त जिटा केन त्यहाँ हामीले छामहरु हेर्छ नि छाम दिन त्यो अहिले हामीलाई प्र्याक्टिस गराउनु हो नि त अनुभव गराउनुलाई किन म त्यतिखेर डलाउँदो रुबाट आउँछ नि हामीले चिन्न सकेन भने हामी डरले गर्दाखेरि नि उहाँहरू हामी टाढा हुन्छ अरे कि हामी डरले हाम्रो मनमा डर उत्पत्तिपछि उहाँहरूले बचाउन सक्दैन हामी पनि पुकार्न सक्दैन अनि त्यसरी हामी फेरि बढ्दो दुःख पाउँछ नि। त्यही कारण अहिलेदेखि नै चिन्नु पऱ्यो कि देवताहरू जस्तै यसको अब लामो कुरा गरेन पहिलो दिनमा कुन देवता देखिन्छ दोस्रो दिनमा कुन देवता देखिन्छ एउटा सबै छ तर त्यसको लागि धेरै टाइम लाग्छ। तर संक्षिप्त रूपमा चाहिँ जे जस्तो देवता देखे पनि सुरुमा शान्तदेव 48वटा शान्तदेव चाहिँ 1 हप्तासम्म देख्छ अरे कि हामीलाई मरेको दिनदेखि 1 हप्तासम्म चाहिँ शान्तदेवहरू दर्शन पाउँछ। त्यतिखेर पनि हामी त्यो वज्र सातवाको रूप हो सबै दोर्जे सेम्पा भन्छ नि वज्र सातवाको रूप हो 100वटा रूप छ त्यो क्रोधित रूप शान्त रूप पनि छ। सुरुमा शान्त रूपहरू दर्शन दिन्छ त्यतिखेर पनि लाइटहरू आउँछ दुईवटा लाइट एउटा एकदम चम्किलो प्रकाश डर एकदम आवाजसँगै आउँछ एउटा चाहिँ मधुरो। हामीले कहिले पनि मधुरो लाइटलाई हेर्नु हुँदैन चम्किलो लाइटलाई नै ध्यान केन्द्रित गरेर पुकारेर जानुपर्छ अरे कि। अनि 1 हप्ता पछि चाहिँ अब त्यो शान्त देवहरू नै हामीलाई उद्धार गर्न नसकेपछि क्रोधित देव 58वटा क्रोधित देव चाहिँ हामीले दर्शन पाउँछौँ दिनको एउटा गरेर। अनि 21 दिनसम्म त्यतिसम्म चाहिँ एकदम क्रोधित देव। अनि 21 दिन पछि चाहिँ अनि त्यहाँदेखि चाहिँ के हुन्छ भने 21 दिन पछि त्यहाँदेखि चाहिँ अब हामीले अब पछिको जुनीको लागि बढी सोच्छ अरे कि अनि के जन्म लिने अनि एकदम हावा आएको जस्तो भागेको जस्तो गरेर हावा जहाँसम्म रोकिन्छ त्यहाँसम्म उडेर लान्छ हाम्रो आत्मा त्यसै घुमेर बस्दो रहेछ नि त। नर्मली यो चाहिँ धेरै पाप पनि नगरेको धेरै पुण्य पनि नगरेको बिचको मान्छेहरू अब एकदमै पाप ठुलो र धर्म ठुलोहरू त तुरुन्तै अघि मुनि अघि माथि जान्छ। अब हामी जस्तोहरू बिचमा अड्किने रहेछ छिटो लासोसँग झिकटाक अनि हामी नबुझी गर्दा तर्सिन्छ अरे कि डर लाग्दाखेरि चाहिँ एकदम हाम्रो डर गएपछि मान्छेको दिमाग पनि एकदम काम गर्दैन नि त घुम्सी जस्तो हुन्छ नि। अनि त्यस पछाडि हामीले पुकार्न पनि सक्दैन अनि उहाँहरूले हामीलाई उहाँको करुणाको ढोडीले हामीले डराउनु पनि सक्दैन अरे कि। दिने मर्छुनी पर्दो छिका पर्दो नि न्याम्दु डेने मर्यो दाङ्गार सिलुक जुवाङा गिने नाम्से खाला थिम कुसी नाम गल डोएर देजे होसल नमखा याद अब ठावा सिक्मिङ लसगिले न्यामले मेना होसल वसिङमा अघि भने नि जुन लाइट त्यो चाहिँ आँखामा देख्ने रहेछ नि हामीले क्लियर लाइट भन्ने जुन प्रभासकार लाइट चाहिँ त्यतिखेर हामीले चिन्नुपर्छ भन्ने कारण त्यो मर्दाखेरि मर्नुको अन्त्य पनि छैन। म मासे हिँड्नु नै के मर्यो नचिनेपछि त्यो तुरुन्तै हराएर जान्छ अरे कि। हामीले कहिले यस्तो लाइट त्यो बत्तीतिर हेर्दाखेरि यस्तो गर्दा साइडमा एउटा किरण देख्छ नि एकदम गोल जस्तो बत्ती हो त्यो हो कि त्यो हामीले जोक्सन साधना गर्दाखेरि पनि त्यो सिकाउँछ कि यो बत्तीको उज्यालोबाट चाहिँ अलिक माथि चाहिँ हेरेर बस्नु हेरेर बस्नु त्यो सिक्छ कि हामी। गाडी न्याम्ने तिङे चाहिँ डिसाइडेको डिओसन अबुटेको उठो दा चोछेवा छिकर पर्दो कप्चोमा थियौँ त्यो माजुम गाउने रानी छिवाला भर्छ हुँदैन दा खोराङ सेदी सेन्ज थाम्छ चाहिँ सिधु क्या पहुँचो खोला अब मर्दाखेरि पनि म त्रिरत्न बाहेक कोही पनि छैन मेरो के भन्छ आश गर्ने ठाउँ मेरो पुकार्ने ठाउँ मेरो शरण लिने ठाउँ भनेर चाहिँ मनभित्रबाट कठोर भाषा हुनुपर्छ आस्था हुनुपर्छ। यदि एकजना पञ्चो सुन्थे रङ्गी चावेला म पञ्चोको आफ्नो गुरु अथवा इष्टदेवलाई चाहिँ गुरु स्वयं नै इष्टदेवको स्वरूपको रूपमा मानेर हामीले पुकार्नुपर्छ। त्यहाँ चावेलामा रे सोवा त रङ्गी चाहिँ दिला दिपा मेके भएन ठुलो त्यतिखेर चाहिँ अन्तिम सास लिँदाखेरि पनि के हुनुपर्छ भन्दाखेरि मैले यो जुनीमा एक जुनी लिएर मैले जे जति अन्जानमा पाप गरेको छु त्यो सबैमा म क्षमा याचना गर्दछु। म भित्रबाट चाहिँ म एकदमै के भन्छ भित्रैबाट म एकदम प्रस्तुत छु त्यो पापमा भनेर चाहिँ हामीले माफ माग्ने क्षमा याचना गर्नुपर्छ। त्यतिखेर सिद्धिफेमा त याद हेर्नु मैले यो जुनी सकिने बित्तिकै मलाई तुरुन्तै तपाईँले चाहिँ मलाई माथि लानुहोस् सुखावती भवनमा लगेर जानुहोस् भनेर हामीले पुकार्नुपर्छ।
खा माया भन्ने बादे माटरबाट सेसोना डेन थुकी गयो अनि हामीले चाहिँ मन यताउता नबुलेर एकचोटि त भएर त्यसरी पुकार्न सक्यो भने अवश्य उहाँहरूले हामीले चाहिँ माथि लान सक्नुहुन्छ राम्रो ठाउँमा पुर्याउन सक्नुहुन्छ कि त्यो चाहिँ अब उहाँहरू बुद्धहरू स्वयंले भनेको भन्दा बुद्धले ढाँट्दैन नि त ढाँटेको भए उहाँले बुद्ध त प्राप्तै गर्दैन नि त सत्य मार्ग सत्य वचन त्यसरी गर्दा उहाँले सत्य फल प्राप्त भयो त्यही बाटो हामीले देखाएको हो नि त एउटा दमङभित्र रहेछ नि एउटा शब्दमा जस्तै बुद्धले आफ्नो जिब्रो यस्तो गरेर देखाएछ नि यति लामो शिरको टुप्पोसम्म पुग्ने रहेछ नि बुद्धको जिब्रो अनि साथीपुत्रलाई भनेछ छ तिमीहरूसँग कसैसँग यस्तो जिब्रो भनेछ नि त यो जिब्रो मैले यतिकै पाएको होइन सत्य बोलेर पाएको हो अरे मैले सत्य बोल्छ सत्य वचनलाई हामीले पनि विश्वास तिमीहरूले पनि विश्वास गऱ्यो भने तिमीहरू अवश्य फल पाउँछ भनेको त्यसरी नै हामी विश्वास गरेर जाने हो नि त पेन नेपाची अनि त्यही कारण हामीले चाहिँ सक्दो त्यतिखेर हामीले नि पुकार्ने अथवा आफन्त भयो लामो गुरुहरूले हामीले बोलाएर पूजापाठ गरिदिने मलम गरिदिने होइन अनि उसको लागि चाहिँ जस्तै सक्यो भने भर्दो थ्योटोल भन्ने पर्छ नि एउटा के भन्छ श्रवण महाविमुक्ति भन्ने एउटा पाठ हाम्रो बुद्धिस्ट कल्चरमा चाहिँ सबैको घर घरमा हुन्छ नि त्यो पाठ त्यो चाहिँ मर्न लाग्दाखेरि अन्तिम सास लिँदाखेरि कानको छेउमा पढिदिन्छ त्यो पढ्ने पनि सबभन्दा राम्रो भयो भने आफ्नो एकदमै श्रद्धा आस्था भएको गुरु त्यो नभए पनि अब एउटा प्रश्न पढ्न जाने मान्छे लामा त्यो पनि भएन भने एकदम मिल्ने साथीहरूले पढिदिनुपर्छ अरे कि हो त्यसरी लामा टेम्पे कुलमान तम्क्युले भर्दो ठाङडोल्के मलम उसलाई चाहिँ अनि भर्दो ठाङडोल्के मलम भने चाहिँ भर्दोको जोखिमपूर्ण यात्राबाट चाहिँ मुक्ति हुने खालको चाहिँ विमुक्तिको एउटा पाठहरू मलमहरू पनि छ त्यो मलमहरू पनि पढिदिनुपर्छ अरे पेन नेपाल चाहिँ त्यस्तो गर्न सक्यो भने चाहिँ के भन्छ एउटा बिरामी मान्छे चाहिँ मुनि खस्न लागेको टाइममा सबैजना मिलेर उसलाई बचाएको जस्तो हो कि त्यही कारण मरण मान्छेको पछाडि जति हामीले पुण्य गर्न सक्यो जति गेवा गर्न सक्यो त्यति राम्रो रहेछ नि त तर फेरि आफ्नो क्षमता अनुसार फेरि आफ्नो भयो नभएको आफ्नो सबै त्यो नै हुने तर सक्दो आफ्नो क्षमता अनुसारले गर्नुपर्छ भन्नुपर्छ सिरेन्दिला छेटोक त डोगी मोटो चाहिँ मलम गीत समझो याको जे फ्यान्तो मासिने सांगे थुक्यो चाहिँ बोला सांगे टिमे चुक्तो चाहिँ यो गुम्बो पाक्दो मेबा सांगे सके थु बस्नु होला सब चेन्ज त्यो स्वात अब जस्तै गौतम बुद्धदेखि लिएर चाहिँ सिख बुद्ध अमिताभ सबै नामबाट लिएर हामीले पुगानु पर्छ त्यति अन्तिम क्षणमा सँगै सके थु बस्नु चेन्ज स्वात चेन्ज थियो अब भगवान बुद्ध स्वयंले के भनेछ मेरो नाम सुनेकोले मात्रै पनि उसको दुर्गतिको दुःखबाट मुक्त हुन्छ नर्कको दुःखबाट मुक्त हुन्छ भन्नुभएको छ नि उहाँले त्यही कारण नाम मात्रै सुने पनि हामीलाई धेरै फाइदा हुनेछ सँगै सकेत ढुङ्गाल सुँग्यो भयो शिव अब खोराङ्गे सोया तप्थन सँगै दिन्छन् थियो बच्चनजी नेटो नामले दोथुकियो भयो सिद्धु केलमा डाबु रोक मर डाबु फेन्दो गल छेम बसेर यो रे दा सिद्धु ग्यालने सानो वेसल मै मासिङ रिजल्ट दे यालने छुनी पर्दो नामा छुनी पर्दो सुरु लासो सर जिगबेटा भनेछ नि त्यही कारण अब हामीले त्यो स्टेप त धेरै छ नि त अस्ति मन लाग्दाखेरि हामीले यो खास सक्यो भने फुवा गरेर जान सक्यो त्यो पनि हामीसँग भएन अनि कहाँ पुग्यो हामी होइसल प्रवासकार होइसल आयो त्यो होइसल पनि हामीले चिन्न सकेन त्यस पछाडि के भयो बेहोस भएर त्यहाँबाट के भयो हामी धर्मताको अन्तर्भावमा पुग्यो धर्मताको अन्तर्भावमा पुग्यो त्यसमा पनि हामी मुक्ति हुन सकेन र त्यसमा पनि हामी छिठो भन्छ नि शान्त देवगणहरू धेरै दर्शन पायो कि त्यो दर्शन पाउँदाखेरि पनि मुक्ति भएन भने अब कहाँ पुग्छ भन्दाखेरि ढलाग्दो बुद्धहरू देवगणहरू छिठो क्रोधित देवगणहरू चाहिँ दर्शन पाउँछ अरे कि त्यतिखेर झन् डर हुँदै जाँदो रहेछ नि त त्यतिखेर याङ अब ठाङ भनेको एकदम डरलाग्दो लाखाटेको कि एकदमै डरलाग्दो देवगणहरू लाखार्ने देवगणहरू पनि ठुलोमा चाहिँ हिमाल जत्रो आकाश जस्तो अब हामीले मनन गरेर गर्न नसक्ने खालको देवताहरू दर्शन पाउँछ अरे कि छिठो खोलाहरू त्यस्तोहरू दर्शन पाउँछ ओ यो सबै एउटा भ्रम हो मेरो मनले देखेको खास त्यो सबै देवताहरू आफ्नो मनभित्र छ अरे नि त मनभित्र पुगेको छ मनको सन्तति नै त्यो चित्त सन्तति नै वास्तविक रूपमा बुद्ध हो भन्छ नि बुद्धको सबै ज्ञानले भरिपूर्ण तर पनि हामी चिन्न नसक्दाखेरि चाहिँ हामी दुःख पाएको नि त त्यतिखेर चाहिँ उहाँहरू सबै जो आउनुभएको सबै मेरै चित्तको कर्म आवाज उहाँहरू मलाई डोडाउन आउनुभएको म उहाँहरूले पुकार्छु भने चाहिँ मन तनबाट पुगार्नुपर्छ भनेर अनि आवाज डलाग्दो आवाज आउने कहिले चाहिँ एकदमै लाखाटेको जस्तो हुन्छ अरे कि त्यो डलाग्दो मान्छेहरू हतियार बोकेर लाखाटेको जस्तो अनि हामी भाग्छ अरे कि त्यो भाग्दाखेरि चाहिँ एकदम पापी मान्छेहरू चाहिँ झन् डलाग्दो पहाडको एकदम जोखिमपूर्ण यात्रा अब चेपमा हुन्छ नि लड्ने भुइँबाट खस्ने ठाउँ त्यसो पहाडको माथिबाट खस्ने ठाउँ त्यस्तो ठाउँ पुग्छ अरे अनि एकदम धर्म गरेको मान्छेहरू चाहिँ बाक्दै जाँदाखेरि एकदम मान्छेहरू स्वागत गरेको हुन्छ नि फुल लिएर त्यस्तो स्वागत गरेको त्यस्तो ठाउँमा पुग्छ भन्दो रहेछ नि त त्यो सबै आफैमा भर पर्ने हो सर्वे था देला जिक्टा था देवा दे याल फेरि डर हुन्छ डरबाट फेरि मुक्ति हुन्छ भन्छ नि याल नि नम्बर सेवा दे लु यो अम्बोको खानु छिटो दिलु से
निका डल्किने छिला थेमा थादो रागली यो मारे रागली मिबेम वेलु कि खाम अब आफ्नो त्यतिखेर मृतकको आत्मा चाहिँ कस्तो हुन्छ यो प्रकाशको शरीर हो कि आफ्नो शरीरमा प्रकाश भएको हो कि लु भन्छ नि शरीर त शरीर हो तर प्रकाशमय प्रकाशको शरीर अनि त्यसलाई कसै केही चिजले पनि छेक्न सक्दैन अरे के अनि जहाँ मनले सोच्यो त्यहाँ अहिले पुग्न सक्छ अरे भर्दो मान्छेले मरेको जो आत्मा चाहिँ जस्तै अहिले म बौद्ध सोच्यो भने तुरुन्तै बौद्ध पुग्न सक्ने त्यस्तो एकछिनमै अनि हामीहरूले आफ्नो परिवारहरूले उसको लागि के सोच्दैछ राम्रो सोच्दैछ कि नराम्रो सोच्दैछ सबै थाहा हुन्छ उसलाई उसले त्यो खालको ज्ञान किन भन्दा हाम्रो शरीर पनि एउटा बोक्रा हो नि त मनको लागि छोपेर राखेपछि मनको ज्ञान चाहिँ बाहिर उत्पत्ति हुन सकेन शरीर र मन अलग भएपछि उसको बोक्रो निस्क्यो नि त बोक्रो निस्किएपछि उसको जस्तै एउटा बत्तीलाई चाहिँ भाँडाले छोपेको जस्तो भाँडा निकालेपछि बत्तीको प्रकाश आयो नि त्यस्तै मनको प्रकाश मनको ज्ञान सबै उत्पत्ति भइसकेपछि सबै कुरा थाहा हुन्छ कि त्यही घरको परिवारले मेरो लागि के सोच्दैछ मेरो लागि कतिको पुण्य गर्ने सोच्दैछ घेवा कति गर्ने सोच्दैछ अथवा के हुँदैछ सबै थाहा हुन्छ कि उसलाई अनि उसलाई उसको लागि नराम्रो सोच्यो के गरेन एकदम उसलाई रिस उठ्ने चित्त दुख्ने त्यसले गर्दा यत्रो दुःख गरेको पुण्य पनि खेर गएर भर्दोबाट फेरि नराम्रो ठाउँमा जाने रहेछ नि त त्यही कारण उसको सामानहरू केही गर्नु हुँदैन भन्छ नि 49 दिनसम्म अहिले त मान्छेहरू सबै सामान भाग लगाएर के गरिदिन्छ नि किन उसलाई पनि चित्त दुख्दो रहेछ उसले देख्छ नि सबै कुरा ओहो म त अब आखिर घरको पनि एउटा परिवार हो नि म पनि म मऱ्यो भन्दा यति हेला घरको मलाई किन मलाई यसो गरेको छुट्याएको भन्ने खालको चित्त दुख्छ अरे अनि रिस उठ्छ उसलाई अनि उसको सामान थपक राख्ने अनि सक्दो घरमा नरोल्ने अनि मान्यहरू गरिदिने उसको नाममा सबै परिवार त्यस्तो गर्नुपर्छ अरे त्यस्तो गर्दाखेरि उसलाई बढी फाइदा हुन्छ अरे किन उसको मन चाहिँ बिगार्नु भएन एउटा उसलाई चाहिँ सक्दो बाटो देखाउनु पऱ्यो जस्तै टाइम टाइममा गुरुहरू बोलाएर चाहिँ भर्दो थेटोल भन्ने किताब पढिदिने अथवा उसको लास भयो भने लासको अगाडि लास भएन भने उसको लास राख्ने ठाउँमा अथवा ऊ बस्ने ठाउँ हुन्छ नि सधैँ त्यहाँ खानाहरू राखिदिने खानेकुराहरू भरेर राखिदिने अनि सधैँ उसलाई सुर दिने सुर र खाना दिन्छ नि उसको पनि भोक र प्याजको दुःख हुँदो रहेछ नि त बक्स प्याज त तर्फिने कि उसलाई अनि उसलाई चाहिँ खाना उसले खाने भनेको बास्ना हो नि त ढिसा अनि हामीले सुरहरू उसको नाममा त्यो पनि हामीले उसको नाममा राम्रोसँग सोचेर माया गर्नको भावनाले अब पढ्ने पाठ त हुन्छ सुरको पाठ उसको लागि हो उसलाई पाओस् भनेर दिएन भने उसलाई नपाउने रहेछ फेरि त्यसमा पनि धेरै आत्माहरू एकदम बिट लाएर खाना आउँछ कि कहाँ कहाँ सुट गर्छ त्यहाँ सबै बिट लाएर आउँछ कि धेरै बक प्याजको दुःख हुन्छ नि त्यस्तो गर्दाखेरि त्यही कारण उसको नाममा सबको केवा गर्ने अथवा उसको सामानहरू अहिले मान्छेहरू थाहा नपाएर सामानहरू सबै बाहिर लाउने पुरानो जलाइदिने त्यस्तो गर्दो रहेछ नि झगडा गर्ने त्यस्तो गर्नु उसलाई बढी असर हुँदो रहेछ कि उसँग भएको पुण्य पनि खेर जाने रहेछ त्यतिखेर रिसले गर्दाखेरि रिस उठ्छ नि रिस उठेपछि उसले गएको पुण्य पनि खेर गयो पाप भयो अब ऊ माथि जाने मान्छे थियो भने उसलाई त्यो पापले गर्दा मुनि गयो कि त्यही कारण एकदम त्यो होसियार गर्नुपर्ने रहेछ त्यतिखेर युगिसनले मात्रै डुबुले अनि देशमा चाहिँ साँच्चै घिङ्मसै हेऱ्यो उसलाई सबै थाहा पाउने अभिज्ञान पनि छ अरे त्यतिखेर उहाँलाई अभिज्ञान तिम्रो मनमा के सोचेछ मेरो बारेमा अनि कति मान्छेहरू हुँदो रहेछ नि मरेको आत्माहरू चढ्दो रहेछ नि त 49 दिन नपुग्दै चढेर आउँछ अरे कि अस्ति भर्खर सत्य गरिएको घटना इन्डियामा हाम्रो गुम्बाको छेउमा चाहिँ एउटा टिप्टिनको क्याम्प छ कि त्यहाँ चाहिँ एउटा दिदी थियो पहिल्यैदेखि चिन्ने हामी त्यो खुट्टाले यसो मागेर थियो त्यो चाहिँ अमेरिकामा गएको थियो पछि उनीहरू भसाइ सऱ्यो नि त अनि त्यहाँ मऱ्यो रहेछ मरेपछि अनि त्यहाँ चाहिँ हाम्रो गुम्बाको लामाहरू बोलाएर पूजा गरेको उसको घेवा गरेको गर्दाखेरि त एउटा लामाले चढ्यो अरे कि त्यो हातमा चढेर आएर भन्यो अरे कि के भन्यो भन्दाखेरि लामाहरू सबै डराएको छ नि तिमीहरू नडराऊ तिमीहरू त मेरो लागि पूजा गरेको म तिमीहरूलाई केही पनि गर्दैन भन्यो अनि उसको बुढाले चाहिँ मेरो लागि ठिक गरेन अब एउटा मलाई गर्नुपर्ने खालको एउटा पुण्य अथवा घेवा गर्नुपर्ने त्यति गरेन भनेर चाहिँ पुरा गुनासो पकाएर चाहिँ उसले आएर त्यसो ठाउँ धेरै हुँदो रहेछ किन भन्दा उसको लागि हामीले राम्रो गरेन उसलाई चित्त दुख्यो चित्त नबुझेपछि ऊ त्यहाँदेखि भड्किएर के नराम्रो हुँदै जाने रहेछ नि त्यहाँदेखि अनि त्यहाँ जति लम्बेर बस्यो त्यहाँदेखि प्रेत भएर जाने भूत प्रेत भएर अनि आत्मा चढ्ने त्यहाँदेखि झन् नराम्रो भएर जाने रहेछ कि त्यतिखेर चाहिँ एकदम जोखिमपूर्ण रहेछ अनि कस्तो हुन्छ भन्दाखेरि मिथमजिले साम्चै गाइन हा गोवाले खोराङ्गी साबे ग्युला मिसो खान्ड लाउँछ उसले कमाएको धनमा मान्छेले कसरी ओभो गर्दैछ कसरी युज गर्दैछ है सबै उसले थाहा हुन्छ अनि खोराङ्गो थोला उसको माथि कतिको पुण्य गर्दैछ उसको धनहरू ऊ माथि कति पठाउँदैछ पुण्य उसको घेवाको लागि कति युज गर्दैछ अनि कस्तो सोच्दैछ उसको बारेमा त्यो पनि सबै थाहा हुन्छ अरे मिकी त आँखाले पनि देख्न सक्छ अरे क्या हामीले उता नदेख्यौँ सबै देख्छ अरे यता देने बढ्दो डोवा छु इन्डियम त कोड्ने टेकुङ गीत अनि त्यतिखेर बढ्दोको प्राणीहरूलाई दुःख प्यासको दुःख हुन्छ नि त छाटाङ गीत ढुङ्गल के आउँछ सम्झि मिखे उसलाई एकदमै दुःख छ अरे के भोक प्यास ढलक्दो आवाज सुन्ने ढलक्दो देवताहरूको रूप देख्ने है अनि भाग्नुपर्ने सधैँ तर्पिएर बस्नुपर्ने यस्तो हुन्छ अरे कि उसलाई बढ्दो ख्याममा त घेवा छेमा बढ्दोमा अब भुल्नुपर्ने दुःख पाउनुपर्ने चाहिँ को हो भन्दाखेरि धेरै पुण्य पनि नगरेको धेरै पाप पनि नगरेको बिचको मान्छेहरू छ नि त्यहाँ बढ्दोमा
बस्नुपर्छ भनेर हाचाङ्गे दिक्छन् नम्ने चिपा पर्दैन यङको मलाई एकदमै पाप ठुलो भएको बर्दोमा बस्नै पर्दैन आँखा चिम्लिने बित्तिकै मर्ने बित्तिकै मुनि सिधै बज्र नरकमा है मर्किने सुलेप छ दा हाचाङ के रबचन रुबिन सोया चिपा पर्दैन टोको कि मारे मिक चुम्पायङ हेर किसिङमा एकदमै पुण्य धेरै भएको एकदम धर्मावलम्बी एकदमै जीवनभरि नै ध्यान साधना गरेर बस्ने मान्छे पनि तुरुन्तै आँखा चिम्लिने बित्तिकै माथि जाँदो रहेछ अनि कोही कोही बेलामा चाहिँ ठुल्ठुलो गुरुहरूले मलाई लिन आयो म जाने टाइम भयो भने आवाज दिँदो रहेछ नि त त्यस्तो आवाज हुन्छ अरे उहाँहरूलाई जस्तै बुद्ध अमिताभको भक्तिहरूले चाहिँ बुद्ध अमिताभ आफू आउने अथवा उहाँको चाहिँ के भन्छ अटेन्डेन्ट भन्छ नि सेवकहरू पठाउने यस्तो हुँदो रहेछ नि त अनि आफू उसले मात्रै देख्ने फेरि हामीले नदेख्ने अनि जस्तै मर्दाखेरि पनि उसको कानमा चाहिँ खालि ग्यालिङहरू त्यो झाम्टाहरू लामाहरूको त्यो बजाएको सुन्ने यस्तोहरू हुँदो रहेछ कि 然后知道没做西伯伯的，但西伯伯的个子农个给他们先把说我们把东没进，दा गेवा यो न गेवला खुर्की कन्ट्रोल छेबा त्यही कारण अब त्यतिखेर चाहिँ सक्दो माथि पूजा देवता थानाहरू चलाउने पूजा लामाहरूलाई गेवा गर्न लगाउने गुम्पामा चाहिँ अलिअलि भयो भने पैसा पठाउने ठाउँमा फलाना मान्छे चाहिँ यसरी भित्र गयो उसको लागि मुवा गरिदिनु भन्ने त्यो एकदमै उसको लागि जोखिमपूर्ण रहेछ नि अनि छासा बनाउँछ नि छासा पनि एकदम इम्पोर्टेन्ट हो कि मान्छेहरू कतिले थाहा छैन त्यो हड्डी चाहिँ अलिकति उठाएर छासा बनाउँछ नि त छासा भनेको चाहिँ छोड्दैन हो कि यस्तो अनि उसको नाममा हामीले बनाइदिएको भएर त्यो फलले चाहिँ उसले राम्रो जुनी पाउने उसको हड्डी चाहिँ राम्रो हड्डी पनि एकदम सफा गरेर लामाहरूले ठुइ गर्न लाउनु पर्ने रहेछ नि जस्तै मन्त्रहरू छ नि जस्तै वज्र सातुवा पढेर त्यो उसको हड्डीमा त्यसको मन्त्रको अब के भन्छ अथवा कुनै एनर्जी अथवा आवाज पऱ्यो भने त्यसले शोधन हुने रहेछ नि पापहरू धेरै जस्तै मासु खाँदाखेरि पनि पहिला मान्छेहरू जस्तो पहिला एउटा कथा रहेछ नि एउटा प्राणी चाहिँ मरेर खाली जनावरको मात्रै जन्म लिने अरे कि अनि एक दिन चाहिँ एउटा मान्छेको घरमा त्यो एक जन्मेर मारेर खाँदै थियो खाँदै एउटा लामा चाहिँ माग्दै आएछ नि भिक्षा माग्दै आउँदाखेरि त्यो मान्छेले चाहिँ त्यो मासु चाहिँ त्यो लामालाई चलाएछ नि अनि लामाले राम्रोसँग मुवा गरेर त्यो मन्त्रहरू छ नि शोधन हुने पाप शोधन हुने मन्त्रहरू जस्तै दुर्गतिको पाप शोधन हुने मन्त्र जस्तै नमनटाय ओम काम गर्ने रोचने यो मन्त्रहरू पढेर चाहिँ उसले अनि राम्रोसँग फुकेर खाएको पछि बल्ल त्यसले मान्छेको जुनी पाएर कि त्यो याकले चाहिँ त्यस्तो त्यही कारण त्यो हड्डीमा पनि हामीले सधैँ त्यो मन्त्रहरू पढेर ठुइ गरिदियो भने चाहिँ उसको पापहरू शोधन हुने रहेछ अनि त्यो पनि फेरि हाम्रो मनाङ्गीहरूले पनि थाहा हुँदैन आफ्नो मान्छेहरू चाहिँ सबै मान्छे बोलाएर दङ कुटेछ के हो है खास लामाको विधिबाट जानुपर्छ त्यसले कसरी कुट्ने मान्छेले पनि कसरी कुट्ने सफा राखेर एकदम गुरुहरूले कुट्नुपर्ने रहेछ नि कुटेर अनि कुट्दाखेरि पनि त्यो आफू कस्तो रूपमा भावना गर्ने जस्तै वज्र सातवमा भावना गर्ने त्यो मूर्तिमा सुङ हाल्दाखेरि पनि आफू स्वयं पनि त्यो देवगणको रूपमा भावना गरेर हाल्नुपर्छ भन्छ नि त त्यस्तो हुन्छ नि त त्यो सम्झेर अनि छासा बनाएर राख्ने गरेर अनि टाढा एकदम त्यस्तो गुफातिर यस्तो ठाउँमा सफा ठाउँमा राख्नुपर्ने रहेछ नि त्यो राखियो भने चाहिँ त्यो छासा भनेको चाहिँ स्तूपा हो कि त्यो स्तूपा बनाएको फलले नै उसलाई फेरि राम्रो ठाउँमा पुऱ्याउने त्यस्तो रहेछ नि त अनि सेर्गु भन्दाखेरि एक हप्तामा दुन्सिक भन्छ नि एक हप्तामा चाहिँ उसलाई मरेको फिल हुन्छ अरे कि त्यो जसरी मऱ्यो त्यसरी मरेको फिल हुन्छ अरे कि त्यही कारण एक हप्तामा चाहिँ उसलाई फेरि पूर्ण उसको मिङजाङ भन्छ नि कागज ल्याएर गुरुहरूले उसलाई अभिषेक दिएर त्यसको आत्मालाई चाहिँ बोलाएर त्यो बसाउन लगाएर त्यो कागजमा अनि त्यसलाई गुरु वाङ दिएर अभिषेक दिन्छ नि अभिषेक दिँदाखेरि चाहिँ अब यो संसारको दुःखहरूबाट मुक्त जहाँ पाए गयो भने चाहिँ हामी आत्तिएर जहाँ पाए जान्छ नि त त्यतिखेर डर लागेर जहाँ पाए गयो भने चाहिँ नराम्रो ठाउँमा जमाउने कि जस्तै कोही कुकुरको पेटमा बसेर जाने अब हामीले देख्दैन कुकुरको पेट थाहा हुँदैन नि आफ्नो कर्मले त्यस्तो देख्छ नि त राम्रो ठाउँ देख्छ अरे कि हावाहुरी आएको एकदम डर लाग्यो हामीले पाखमा ओत लाग्ने ठाउँ खोज्छ अरे कि हामी खोज्दाखेरि चाहिँ आफ्नो कर्मले अब कसो कर्म छ त्यो कसै कुकुरको पेटमा कसै केको पेटमा अनि पहिला एउटा गुरुले चाहिँ एउटा घेसे भन्ने थाहा छ नि तपाईँलाई गिलुक सम्प्रदायको चाहिँ घेसे एकदमै अब हुन्छ नि कोही लामा बन्देमा एकदम खतरा त कहाँ हुन्छ त उसले पनि पाप गर्नुहुन्छ उसँग एउटै हो आखिर हिसाब किताब त सबैसँग एउटै हुन्छ नि अनि ऊ चाहिँ बर्दोमा घुमेको बेलामा चाहिँ एउटा ठुलो गुरुले चाहिँ त्यो चाहिँ गधाको पेटमा बस्न लागेको छ कि अनि तिमी गधाको पेटमा बस्न लागेको छ यहाँ नबस् तिमी गधामा जम्मा लिन्छ भने के भन्छ तपाईँ यो त मेरो लागि महल हो भन्छ कि भन्दा भन्दै पनि मानेन र पसेर गयो कि त्यो भित्र त्यस्तो हुँदो रहेछ नि आफ्नो कर्मले त्यस्तो हो आफ्नो कर्मले त्यस्तो देख्छ कि कर्म प्रतिवास भन्छ नि त्यसलाई लेनाङ भन्छ नि त्यस्तो देखिने त्यही कारण जहिले पनि निर्देशन कस्तो दिन्छ भने हामी होसियार गर्नु आफूसँग अलिअलि ज्ञान छ अभिज्ञान छ बिस्तारै नआत्तिनु नतर्सिनु पुकार्दै आफूले हेरेर जानुपर्छ कि अनि त्यतिखेर बुवा आमा हुन्छ नि जस्तै तपाईँ जुन गर्भमा पस्न लागेको छ त्यो गर्भ पस्नेको जस्तै बुवा आमा छ नि त्यो बुवा आमालाई चाहिँ जस्तै तपाईँ केटामा जन्म लिने भए कस्तो हुन्छ भन्दाखेरि त्यस्तो देख्छ कि केटामा जन्म लिने भए केटीलाई चाहिँ एकदम मन परेको जस्तो अट्याचमेन्ट हुन्छ नि अट्याचमेन्ट
अनि केटालाई चाहिँ अलिकति ईर्ष्या भएको जस्तो यस्तो अनुभूति हुन्छ कि आफैले त्यो भएपछि म केटामा जन्म लिन्छ भने थाहा हुनुपर्छ कि जस्तो तपाईँ केटीमा जन्म लिनु भएपछि फेरि केटालाई चाहिँ मन परेको जस्तो त्यतिखेर बुवा आमा हुन्छ नि माता पिता केटालाई मन परेको जस्तो केटीलाई चाहिँ अलिकति ईर्ष्या भएको जस्तो यस्तो अनुभूति हुन्छ आफूले फिलिङ्स हुन्छ कि अनि त्यतिखेर यस्तो सोच कहिले पनि अब जहिले पनि गर्भमा प्रवेश गर्दाखेरि चाहिँ कहिले पनि त्यस्तो सोच मनमा आवरणको बस्नु पर्नु हुँदैन कि जस्तै मन चाहिँ शान्त राखेर माया करुणाको भावनाले यसो पस्यो भने चाहिँ राम्रो ठाउँमा जन्मिने अथवा त्यो बुवा र आमा स्वयंलाई नै के भावना गर्नुपर्छ भन्दाखेरि गुरु पद्म सम्भव र खान्डो ढाकिने मेन्तर अथवा हिसी सोकेलको भावना गरेर उहाँहरू दुईजनाबाट म प्रवचन सुन्दैछु अभिषेक लिँदैछु भनेर चाहिँ प्रार्थना गरेर पस्यो भने चाहिँ राम्रो ठाउँमा जन्म लिने रहेछ नि त त्यतिखेर चाहिँ एकदम होसियार गर्नुपर्ने रहेछ जस्तै भनेछन् जस्तै 4 द्वीप छ नि जस्तै यो संसारमा 4 द्वीप छन् जस्तै उत्तर द्वीपमा शर्लिफाको भन्छ नि शर्लिफामा जन्म लिने भए चाहिँ एकदम चौरमा हाँसहरू भएको ठाउँमा पुगेको जस्तो आफूले देख्ने अनि नुबालाङजे भनेको ठाउँमा पश्चिमपट्टिको द्वीपमा जन्म लिने भए चाहिँ एकदम चौरमा गाईहरू चरेको ठाउँमा पुगेको जस्तो आवाज हुने आफूलाई है यस्तो खालको आवाज हुँदो रहेछ 4 द्वीप कहाँ जन्म लिने त्यो सङ्गीत दिँदो रहेछ कि त्यो ठाउँमा अनि मान्छेको ठाउँमा अब मनुष्य लोकमा जम्बुद्वीपमा जन्म लिने भए चाहिँ एकदमै मान्छे भएको सहर बजारभित्रमा हामी गएको जस्तो आवाज हुने त्यस्तोहरू हुँदो रहेछ कि हो त्यहाँबाट हामीले सङ्गीत दिँदो रहेछ कहाँ जन्म लिने हो कस्तो जन्म लिने भनेर मिकिथङ भन्छ देने भर्दो डोवा छोइ न्याम्दो कोर्ने टेकोम गिदुङ छटाङ गिदुङ त्यकन भोग प्यासको दुखहरू हुने रहेछ राङ्के सँगै मिख्या बन्यो भर्दो ख्याम दियो भर्दो ख्याम्बा दे गेवा चे मन्डा दिक्पा छु मन्डा बे चो ख्याम्बा मातो हाजाङगे दिक्जन नामले सिपा भर्दो ख्याम न्योङगे मारे मिक चुम्बादा मार लेप्सा गरे हाजाङ गेवा लाप्छिन बेन्स सबै परमातो डोगोको मारे मिक चुम्बादा यगी सिंगम लेप्सा ता निपा दिनी माहिमबा ngaraङ छु चिता मिछु भर्दो माडो अला थाबियो मारिस दासिपा भर्दो कप दे दुंगल के रांसे बासे मातो मेजिन दा गेवा यो ने गेलो खुइ कोन्चोल चबन न्यानो जमत न्यानो किलखोर शेङ दिगो मिजङ से क्वाङ कुर सेमजेङगी यार डेमासो गेवा फुङबो ग्याचे मटुना त्यही कारण हामीले अब त्यो मर्ने मान्छे मृतकको लागि जति सक्दो हामीले पुण्य गर्न सक्यो अथवा वाङहरू दिन सक्यो अथवा कुनै पुण्य गर्न सक्यो भने चाहिँ त्यो पुण्यले चाहिँ उसलाई चाहिँ एउटा मान्छे चाहिँ खस्न लागेको चाहिँ बचाएको जस्तो हो कि पेना मिचु याङला लुङडो यो भा मिमाङको रुप्ने याला थेम्पा ताबु भर्दो दुंगल क्योम्ने यार थर्बे गोफाङला थोप्जि यो दे दिन्छ ngaraङसो सिबो ग्याबला गेवा या बसी डुब गयो त्यही कारण हामीले मरण मान्छे आफ्नो परिवार जोइ कोही मर्यो भने उनीहरूको पछाडि चाहिँ मृतकहरू पछाडि राम्रो पुण्य गर्नुपर्छ गेवा गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो रहेछ नि त उ चाहिँ एकदम जोखिमपूर्ण अवस्थामा पुगिसक्यो नि उसको लागि त हामीले के गर्नु पर्यो नि त फेरि आफूसँग भएको क्षमता अनुसार गर्नुपर्छ कि अहिले पहिलाको चलनहरू गाउँतिर पनि ठिक छैन रहेछ नि लामाहरूले यति दक्षिणा चाहिन्छ भन्ने खालको डिमान्ड गर्ने है मासु चाहिन्छ त्यो चाहिन्छ भने एकदम नराम्रो रहेछ नि मरेको मान्छेको पछाडि फेरि अर्को प्राण लिनु भनेको चाहिँ त्यसको साथी फेरि अर्को आत्मा पठाएको जस्तो हो कि त्यो कहिले पनि गर्नु हुँदैन भन्छ नि त्यही कारण गाउँतिर कुनै गाउँमा त मैले सुनेको त म त्यहाँ मान्छे मऱ्यो भने त लामाहरू त खुसी पो हुन्छ नि ल अब हाम्रो जे होस् अब काम भयो भनेर क्या पैसा पाउने भयो त्यस्तो पनि रहेछ अनि कुनै ठाउँमा चाहिँ फेरि एकदम नराम्रो रीतिरिवाज त्यो भोज गर्नुपर्ने मान्छे सबै बोलाउनु पर्ने मान्छे मरेर रहेछ कहाँ भोज गर्ने रमाइलो गर्ने होइन नि त्यो त अब संवेदना पकाउन आउनु पऱ्यो नि त्यहाँ आउनु पऱ्यो सबै मिलेर सहयोग पो गर्नु पऱ्यो त पैसा दिने होइन त्यो अलि आफ्नो क्षमता अनुसार गर्ने आफूसँग छ भने त गर्नु पऱ्यो अब छैन भने पनि अब जति सक्दो गर्ने हो नि त अब आफ्नै ढुटो हुने गरेर त गर्नु भएन त्यो कुनै ठाउँमा नेम नराम्रो रहेछ कि अनि लाज लाग्छ समाजले गिजाउँछ खिसी गर्छ भनेर चाहिँ गर्नुपर्ने बाध्यता भएको ठाउँ पनि रहेछ कति त्यो चाहिँ एकदम नराम्रो रहेछ किन भन्दा ऊ त मरेर गयो उसको परिवार पनि यस्तो दुःखमा देखेर उसलाई झन् पीडा हुन्छ नि अनि उसलाई कस्तो उसलाई झन् नराम्रो भयो नि त हो त्यही कारण दिइँदो भन्छ सिम्बो गेवा गेवा टुकिन चावाले त गेवा डुबाला डुब्लु साबु निसु चाजिङ पर्दो खोराङ उता त मासिबे नावादे खोराङ मासिबे लुङाई मासिबे सेम मासिबे नावादे कोर गेप भने त्यही कारण 21 दिनसम्म चाहिँ उसको ठुल्ठुलो गेवाहरू सबै गरिसक्नुपर्छ किन त्यतिसम्म चाहिँ उसले नमरेको मन नमर्दो बेलाको सोच नमर्दो बेलाको सोचाइ सबै एउटै हुन्छ कि उसलाई अनि उसलाई सबै पुग्छ अरे कि तर कुनै ठाउँमा चाहिँ 49 दिनमा गर्छ कि त्यो चाहिँ अलिकति ढिलो भयो जस्तो 21 दिनमा चाहिँ सबभन्दा राम्रो 49 दिनसम्म पनि गरे राम्रो हो हप्तामा पूजा गर्नु तर 21 दिनमा चाहिँ ठुलो गेवा चाहिँ गऱ्यो पुण्य चाहिँ गऱ्यो उसको लागि अनि 21 दिनसम्म चाहिँ दिउँसो गर्छ नि त्यस्तो गरेको राम्रो चाहिँ सबै निसु चाजिङ दिने छेछेमा भने नि 21 दिनपछि चाहिँ अर्को जन्ममा कहाँ जन्म लिन्छ होला म कहाँ जन्म लिन्छ यसरी सोच मात्रै लिएर भुल्छ कि हो अनि अहिलेको जुन नमर्दाखेरिको सोच चाहिँ उसकोमा आउँदैन अरे त्यति दा यो सापो नेर्ची रिङ था सेगु सुंगबा दे बर्दु हम दिले जिन सापो नेर्ची बर्दु हासङ गल्छम बर्दु
देवुर्द गेवा खाचे दुथुने न्यासोंला रोन्या बसी त्यहाँ कन्ट्रोलको थुजले याटेन अनि 21 दिनसम्म चाहिँ हामीले एकदमै उसको लागि गेवा राम्रो गर्न सक्यो भने पुण्य राम्रो गर्न सक्यो भने मुनि नर्गमा जाने निश्चित भएको मृतक पनि माथि हामीले डोराउन सक्छ र के त्यस्तो खालको दा दुई दे योल्ने मर्लुङ छने कन्ट्रोल थुजे मेबा मारे अब त्यो टाइम सकेर उ मुनि खसिसकेपछि बुद्धहरूको त्रिरत्नको करुणा नभएको होइन र के तर उसकै कर्मले त्यसो गरिसकेपछि अलिक गाह्रै हुन्छ भन्छ वाङ्गी मल्ल न्यासों हिन्दी रंगी दे माजो के बोलते हैं यान डेंथ की यो मार उसको कर्म नसक्नेसम्म उसको कर्म नखिनेसम्म त्यहाँ उसले भोग्नै पर्छ नि दुःख दे इन्सान गेवा बहुसोक सोक सिम्बो गेवला गेजा द बिंगल चेम्बो यमि गुमसन त्यही त्यही कारण मोडर्न मान्छेहरुको लागि चाहिँ गेवा गर्नुपर्छ पुण्य गर्नुपर्छ कारण चाहिँ त्यो हो रे कति थाहै छैन नि है के कोही अब बुवामा एकदम धर्ममा आस्था बोकेको भयो छोराछोरीहरु चाहिँ केही पनि थाहा छैन अनि अचानक बुवामा मरेपछि के गरौँ गर्न अल्मलिने रहेछ के गर्ने त्यस्तो हुँदो रहेछ नि त छेपाडा गोम्डी योगा नामले लागि शिवा यो भगवान अब कुनै अब एकदम साधना गर्ने मान्छेहरु चाहिँ अब आफू मर्ने थाहा हुँदो रहेछ नि कति अब धर्ममा साधना भएको धर्ममा एकदम भित्रबाट आस्था हुनेहरु चाहिँ बन्दो रहेछ नि कसैले अब म मर्दैछु भनेर सबै कुरा भनेर जाने पनि हुँदो रहेछ कति भएको छ यस्तो त्यस्तो म मर्दैछु अब म यस्तो दिनमा मर्छ यस्तो मेरो लासलाई यस्तो गर तिम्रो यस्तो गर अनि आफ्नो सम्बन्धीहरु पनि उहाँको लागि सबै बाँडेर जाने कि त्यस्तो पनि हुँदो रहेछ दी थोल लामा एकदम लासो जेसु टेने सो फुसु जुता देका देवा जवा नम्बर गावा सामदो पैकी लासो के छु त्यही कारण त्यति त्यो अवस्थामा चाहिँ एकदम बुद्ध क्षेत्रहरुलाई संकल्प गरेर तपाईले कुन क्षेत्र मन पर्छ जस्तै सांग्य होबामेको सिंगम देवाचन मन पर्छ कि गुरुलुङबुचीको लोनुङ आयाबलिङ मन पर्छ कि चेनेसीको पटला मन पर्छ कि कुन भवनमा जान मन छ त अब सबभन्दा राम्रो त सुभावती भवन हो त्यसलाई चाहिँ हामीले संकल्प गरेर एकचित्त भएर चाहिँ मलाई त्यही डराइदिनु होस् भनेर चाहिँ प्रार्थना गरेर मन तर्नबाट चाहिँ जानुपर्छ भनेर दिने लामा नम्बर चाहिँ त्यही मिङजाङमा पर्छ नम्सेको उनी मिङजाङलाई त्यही बेचेसे त्यही कारण चाहिँ अब लामाहरूले पनि प्रवचन गर्छ नि त लामाहरूले वाङ त्यो पूजा गर्दाखेरि हाम्रो मरणको गेवा गर्दाखेरि चाहिँ अनि गुरुले चाहिँ टक्कै काठको टुप्पोमा चाहिँ एउटा राख्छ कि मिङजाङ भन्छ त्यसलाई नाम राखेर चाहिँ त्यसमा आत्मालाई बोलाएर अनि गुरुले प्रवचन सबै त्यहीँ गर्छ फेरि तिमी मरिसक्यौ तिमीले यस्तो भयो तिमीले आत्मा त्यो फोटो पनि राख्छ सानो फोटो राख्छ तिमीले यो आफूसँग भएको सबै सम्पत्तिमा तिमीले माया मान्नुपर्छ अब तिमी त्यो सम्पत्तिमा तिमी मन राग भएर अल्झेर बस्यो भने तिमीलाई फेरि नराम्रो ठाउँमा तिमी दुःख पाउने ठाउँ पुग्छ त्यही कारण यो संसारमा सुख भनेको कहीँ पनि छैन तिमी कतै नहेर जस्तै गिद्ध चाहिँ आफ्नो पासोबाट फुस्किएर जाँदाखेरि कहिले पनि पासोमा फर्केर हेर्दैन नि सिधै जान्छ त्यसरी तिमी चाहिँ अब त उता के भन्छ सुखवती भवन अमिताभको क्षेत्रमा चाहिँ तिमीले संकल्प गरेर मन तनबाट त्यहाँ प्रार्थना गरेर त्यहाँ त जाऊ भनेर चाहिँ उहाँले अभिषेकदेखि लिएर सबै दिन्छ कि उहाँहरू प्रवचनहरू निर्देशन सबै दिन्छ हो त्यसरी थाना मिलु गण्डा जुथोम दिँदा यो थम्चे सुङ निङबो निङजे छेबो राउँछु त्यो फापा चेरेसिकले पुगानी चेरेसिक भन्नुको कारण के हो भने चेरेसिक भनेको नि चेन भनेको आँखा हो नि त आर्यावलको त छोरालाई हामीले चेनरेसिक भन्छ नि एकदमै धेरै करुणा छ अरे कि उहाँसँग उहाँ पहिला सुखावती भवनमै जन्मिनु भएको छ नि कमलको फुलबाट प्राकृतिक जन्म भएको जन्म हुने बित्तिकै 16 वर्षको उमेरमा उहाँले बिचारा भन्ने शब्द वाचन गर्दै जन्मिनु भयो सधैँ उहाँले पृथ्वीको प्राणीहरूको दुःख मात्रै सम्झेर रुनुहुन्छ भने चेनेसिक त्यही कारण चेनरेसिक नाम पनि त्यही कारण चेनरेसिक भनेको नि त चेन भनेको आँखा भयो रे भनेको कहिले पनि आँखा बन्द नगर्ने हेरिरहने सधैँ उहाँको करुणाको आँखाले प्राणीहरू के हुँदैछ कति दुःख पाउँदैछ कसरी यिनीहरूलाई म सहयोग गर्न सक्छु कसरी यिनीहरूलाई म राम्रो ठाउँमा डराउन सक्छु भनेर सधैँ हेरेर बस्ने उहाँसँग यति करुणा छ त्यो मेन कुरा हामी आफैले पुगार्न सक्नु पऱ्यो कि हामी आफै पुगेर बसेपछि त काम भएन नि त जस्तै हामीले खेतमा बिउ रोप्दाखेरि पनि टन्नै रोप्छ नि एकै नासले रोप्छ पानी पनि एकै नासले पर्छ नि माथिबाट तर कुनै बिउ उम्रिन्छ कुनै बिउ उम्रिँदैन किन भन्दा त्यो बिउ आफै पुगेपछि उम्रिने उपाय छैन नि त भावनाहरू बुद्धहरूको करुणामा त कुनै भेद भावना छैन नि सबैले एकै नास हेर्छ कि तर हामी आफैमा पर्नुपर्छ त्यही हामी आफैले पनि पुगार्नुपर्छ कि जस्तो अवस्थामा पनि अब मरण अवस्थामा त जोखिम पनि एकदम महत्त्वपूर्ण अवस्था भयो तर अहिले पनि हामीले पुगार्नुपर्छ भनेको चेरेसिना संख्यो बार्ने दामचेना यहाँ खामसुङको डोवा दितोङ मासुङको भन्दा छङ मिगाबी चेनेसिक चाहिँ के भन्नुभयो भन्दाखेरि पहिला चेनेसिकले चाहिँ जबसम्म यो संसारको प्राणी सबै मैले चाहिँ बुद्ध बनाउँदिनँ तबसम्म आफू पनि बुद्ध त प्राप्त हुँदिनँ भने उहाँ बोधिसत्व हो नि त यसरी बाचा गर्नुपर्छ नि त बाचा गर्दाखेरि चाहिँ उहाँले चाहिँ धेरै पटक प्राणीहरूलाई चाहिँ उद्धार गरेर कि उद्धार गरेर चाहिँ माथि सुगाउँदै भगवान अब यो लोकमा कुनै प्राणी बाँकी छैन होला भनेर हेरेको उसले उद्धार गरेको भन्दा पनि धेरै प्राणीहरू दुःख पाइरहेछ कि अनि उहाँको आश मरेछ नि अब मैले सक्दिनँ होला भने आश मर्ने बित्तिकै उहाँको शिल भङ्ग भयो कि उहाँले पहिला बुद्ध अमिताभको सामु के शिल दिएको थियो भन्दाखेरि बोधिचित्त अथवा बोधिसत्वको शिल दिएको थियो नि त
अनि त्यो सिल भङ्ग भएर उहाँको टाउको 11 टुक्रामा फुट्यो अनि शरीरहरू 1000 टुक्रामा फुट्यो नि त फुट्दाखेरि बुद्ध अमिताभ आउनु भयो तिमी चिन्ता नगर आत्मा बल भनेको मर्नु हुँदैन हिम्मत हुनुपर्छ भनेर चाहिँ फेरि पूर्ण उहाँलाई चाहिँ सन्त्वना दिएर आश्वासन दिएर फेरि पूर्ण अनि अधिष्ठान गरेको नि सँगै भगवान अधिष्ठान गरेर चाहिँ उहाँको 11वटा शिर अनि 1000वटा आँखा 1000वटा हात आँखामा हातमा चाहिँ आँखा भएको छातोङ खोलो दिएको ग्याबोतोङ भनेर चाहिँ नि 1000 हातले के जनाउँछ भन्दाखेरि 1000वटा के भन्छ चक्रवर्ती राजा जनाउने रहेछ नि उहाँको यस्तो शक्तिको त्यही कारण चेनेसीको 2टा रूप छ नि एउटा 4वटा हात भएको रूप छ एउटा चाहिँ 1000वटा हात भएको रूप चाहिँ त्यस्तो भएको रहेछ कि त्यसरी त्यहाँबाट उहाँ सधैँ करुणाले हेरिरहनुहुन्छ अरे कि अनि सधैँ रुइरहनुहुन्छ अरे कि त्यही कारण हामी आफै पुकार्नुपर्छ भन्ने कारण त्यो हो नि 창의적이면 지담적으로 댕기지 좀 감성도가 탐지 대화지 신경쓰야 다운 장에 섬지지 그냥 매년 뭐 코로발라 세두자는 코로베 섬진 다동가르신 망리 마송이 뉴스와 뉴도 마송와 세 카슨 댄서와레 담베지나 다동 마디오 데도 나판 디와 데시니 데체레시시 마슈네 힘문에 아치다 감성이 디오스 카타레지 데데 두세 지점 샤사마레 이번에 힘문과 섬진가게 담장냐면 우동불 주지도 게 꿀리 동불 동도 게 말인데 네 말라 상계 나와 타이 무슨도 제네스기 꾸든도 상계 나와 타이 부ද්ධ 나와 타이 만들어 상계 어밤에 만들지 에우디오 남 바라보고 에우디오 리기보 저기 섬진 남자 마송 냥 마송함 손에 날신 셈게 된도든 기시 우철과 주지 샤들기람 꿀리 철바 동도 게바 차동도 진지라 게바레를 진지 섬진이라 차동 콜로 주지 샤도 진지라 데네도든 나와야 데이터 제네스 투게 뭐 창동 콜로지로 이야기하고 전동 가와서 뭐 상에 다들 상계 똥 중요한데 자 바바 투지 좀 남줄라드네 좀 알렸으면 내가 와하고 거루나 또 데려본 가는 거 되게 와하고 거루 부더로 भविष्यमा चाहिँ जेनेसिसको रूपमा जेनेसिसको अवतारहरू आउँछ के संसारमा प्राणीको हित जगत कल्याण गर्नको लागि उहाँहरू त्यसरी करुणाको भावनाले गर्दाखेरि त्यसरी रूपहरू लिएर आउँछ भन्नुहोस् चन्दोङ देताको फवा जेनेसिसको टुप्थप दोयु चाहिँ गुरु रुम्बुचे छुट्दु नाब गुरु रुम्बुचे भन्ने जेनेसिस भन्ने ढलमा भन्ने सबै सांगे ओबामेको रूप रहेछ नि त सांगे ओबामेकै अहिले मलम भित्र छ नि देमन मलम भित्र दायाँ हातको प्रकाशबाट चाहिँ जेनेसिस उत्पत्ति भयो त्यो जेनेसिसबाट पनि फेरि हजारौं करोडौं जेनेसिस उत्पत्ति भयो के प्राणी उद्धारको लागि अनि देब्रे हातको चाहिँ त्यहाँबाट चाहिँ के उत्पत्ति भयो ढलमा तारा उत्पत्ति भयो ताराको त्योबाट नै फेरि हजारौं करोडौं तारा उत्पत्ति भयो जस्तै अनि बुद्ध अमिताभको चाहिँ छातीबाट चाहिँ चित्तको प्रकाशबाट चाहिँ गुरु रुम्बुचे उत्पत्ति भयो नि त त्यसरी उत्पत्ति भएर जगत प्राणी कल्याणको लागि त्यसरी आउनु भएको भन्दैछ गुरु रुम्बुचे दोर्जु जेजु दुर्जा सम्झेंगे देवा तोङ चाहिँ देवा जुलु के नेटा चोङहरु त्यही भएर हामीले एमाओ मजर संगी भन्ने एउटा प्रार्थना छ नि त्यो एकदमै पवित्र हो नि त अधिष्ठान के भन्दाखेरि त्यो चाहिँ हाम्रो निधिपति टेर्दन मिकी दोर्जे भन्ने एउटा गुरु आउनु भएको थियो धेरै अगाडि उहाँलाई चाहिँ सांगे नावा थाए प्रत्यक्ष आउनु भएर सांगे बुद्ध अमिताभ प्रत्यक्ष दर्शन भएर बुद्ध अमिताभले प्रत्यक्ष दिनुभएको प्रार्थना सांगे ओबामेले यो भविष्यमा जो मेरो ठाउँमा आउन मन छ मेरो भवनमा जन्म मन छ जन्मिनु मन छ अथवा यो संसारको दुःखबाट उद्धार हुन मन छ भने चाहिँ मलाई संकल्प गरेर अथवा मेरो भवनलाई संकल्प गरेर यो प्रार्थना गर्नुस् मेरो नाम सुन्ने र यो प्रार्थना सुन्ने सबै चाहिँ मेरो ठाउँमा निश्चित जन्म हुनेछ भनेर चाहिँ उहाँले त्यसरी आज्ञा दिनुभएको रहेछ नि त अनि त्यसरी सांगे ओबामे भन्नु नै उहाँले पहिले जाँचेको रहेछ जस्तै मैले यो प्रार्थना गर्यो भने चाहिँ यो ठाउँमा मेरो सुखावती गर्नु जन्म लिन्छ कि लिँदैन लियो भने चाहिँ म बुद्ध अमिताभको रूपमा बुद्धता प्राप्त होस् लिएन भने चाहिँ म बुद्धता प्राप्त नहोस् भनेर प्रार्थना गर्दाखेरि ठ्याक्कै उहाँले त्यहाँ जन्म लिएछ नि त लिँदाखेरि चाहिँ ओहो मेरो यो प्रार्थनाद्वारा चाहिँ त्यहाँ जन्म लिन सक्ने रहेछ भन्ने कुरा चाहिँ उहाँले विश्वास गरेपछि त्यही प्रार्थनालाई यो लोकमा प्रचार गर्नुभयो कि उहाँले त्यसरी 대화통제 대화전도 기본적이다 소나와래 되다 파바 투지 지금 좀 요 탐진에 디바를 깨라베 대출라 때문에 파바 투지 지금 남기 결과 좀 두준 거만 요새 요라 제레스고라 사다나가 요라 비디레스 두준 뭐시리 त्यसको प्रवचन दिनु भन्दाखेरि चाहिँ त्यो सँगै हामी बढ्दोको प्रवचन दिनुभएको रहेछ कि त्यही कारण कहिले कहिले हामीले सपनामा अब मरेको मान्छेहरू देख्ने यस्तो हुन्छ नि त्यो चाहिँ के हो भन्दाखेरि आश गरेको हुँदो रहेछ कि उनीहरूले आश गरेको अनि त्यही कारण हामी उनीहरूको नाममा मलम गरिदिने उनीहरूको नाममा चाहिँ हामीले जस्तै बत्तीहरू बाल्दिने गर्नुपर्छ कि पहिला एउटा घटना सत्य घटना रहेछ एउटा छोरा थिए पहिला धेरै बुद्धको कालमा होला त्यो छोराको चाहिँ सपनामा चाहिँ उसको बुवाको सपना देखेछ कि अनि म यस्तो ठाउँमा दुःख पाएको छु तिमीले जसरी भयो नि यस्तो फलानो मान्छेको फलानो नाम गरेको गोरु छ त्यो गोरु चाहिँ किन है भने रे
अनि ऊ सबैलाई के होला भनेर खोज्दै गएको सपना जस्तै ठ्याक्कै रहेछ अरे के फलानु मान्छेको नाम फलानु गोरु ठ्याक्कै गोरु चाहिँ पहिला यहाँ के हो त्यो लगाएर कि जुवा लगाएर चाहिँ यस्तो घुमाएर चाहिँ त्यो दानु पुग्दो रहेछ नि त्यस्तो गरेर चाहिँ हेरेको त गोरु त एकदम बुढो रहेछ के एकदमै बुढो रहेछ अरे अनि पछि उसले चाहिँ त्यो गोरु मलाई बेच भनेछ नि अनि त्यो गोरुको मालिकले के भन्यो भन्दाखेरि अब यस्तो बुढो भएपछि त्यो गोरु के काम हो त्यतिखेर एउटा गोरुको 2 रुपियाँ 3 रुपियाँ पर्ने रहेछ धेरै अगाडिको कुराहरू छ अनि म तिमीलाई 14 रुपियाँ दिन्छु भनेछ नि त छक्कै परेर तपाईँ के भयो बरु राम्रो गोरु किन्नु जति पनि पाउँछ 14 रुपियाँमा 1-2 रुपियाँमा पाउने रहेछ नि किन यस्तो बुढो गोरु तपाईँलाई काम गर्दैन किन होइन मलाई जसै पनि यो गोरु चाहियो भनेर कि अनि पछि उसले त्यो गोरु किनेर लगेर अनि त्यहाँनिर लगेर ढोडा त लगेर नि अनि लगेको पछि एउटा मन्दिरको अगाडि पुग्यो कि मन्दिरको अगाडि पुगेदेखि गोरु जानै मानेन अरे के जानै मानेन पछि चाहिँ उसले चाहिँ अनि के गर्नु होला त्यहीँ एकछिन राखेको गोरु चाहिँ त्यहीँ आँसु चोयाएर कि आँखाबाट अनि त्यहीँ प्राण त्याग्यो कि किनभने त्यो गोरु रहेछ कि त्यसको बाबु सपनामा आउने आफ्नै बाबु चाहिँ गोरुको जन्म लिएर त्यसरी दुःख भोगेको भएको कारणले भएर मलाई चाहिँ उद्धार गर भनेको रहेछ नि छोरालाई अनि छोराले गएर किनेर दुःखबाट उद्धार भयो उसलाई त यहाँ झोवा लगाएर कति दुःख दिइरहेको थियो नि त त्यस्तो सपनामा नै आएको रहेछ कि अनि त्यसरी आफ्नो अब आफन्तहरू कोही त्यस्तोमा जन्मेको छ भने त्यसरी दिँदो रहेछ सङ्केतहरू कि ल अब यति नै होला है कति बजेसम्म 2 बजेको 1 बजेसम्म भनेको दर्शकबिनहरू यस्तै अन्य बौद्ध धर्म सम्बन्धी नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब लाइक शेयर गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला धन्यवाद।